नमस्कार सबैजनालाई। भाटिन चौतारीले यो विभिन्न विषयवस्तु समसामयिक विषयवस्तुमा कार्यक्रम गर्दै आएको कुरा हामी सबैजनालाई एउटा किसिमको सर्वविदितै छ। यही क्रममा हामीले झन्डै 2 वर्ष अघिदेखि यो पिपल्स हेल्थ मुभमेन्ट र मार्टिन चौतारीसँगको एउटा संयोजकत्वमा एउटा जोइन्ट उसमा इफोर्टमा हामीले एउटा हेल्थ पोलिसी डिस्कसन सिरिज भनेर कार्यक्रम पनि चलाउँदै आइरहेका थियौँ। अनि अहिले पछिल्लो समयमा कोभिडको इम्प्याक्ट सुरु भइसकेपछि पछिल्लो 1 वर्षमा हामीले यो विभिन्न अकेजनमा अथवा मन्थली रूपमा नै हामीले एउटा जुम प्लेटफर्म मार्फत पनि यो कार्यक्रम चाहिँ चलाउँदै आइरहेका छौँ। यही सम्बन्धमा हामीले पोहोर सालै भर्खरै कोभिडको इम्प्याक्ट सुरु भएको बेलामा प्रोफेसर डाक्टर सुजन मराठासँग यो कोभिडको बेसिकली एपिडेमियोलोजिकल पाटो कस्तो हुनसक्छ, यसले अब फर्दर कसरी जानुपर्ने हो, स्टेटले कस्तो पोलिसी अप्नाउनु पर्ने हो, अनि यसका चाहिँ नि कन्टेनमेन्टका मेजरहरू कस्तो हुनुपर्ने हो भनेर हामीले मार्टिन चौतारीकै सभा हलमा छलफल गर्ने, फिजिकल्ली नै यो डिस्कसन गर्ने मौका पाएका थियौँ भने त्यसअघि पनि नेपालमा विभिन्न किसिमका हेल्थ रिलेटेड डिस्कसन सिरिजहरूमा हेल्थकै इस्युमा विभिन्न टपिकहरू गर्दै नै आइरहेका थियौँ। अब यही क्रममा पछिल्लो समयमा यो 1 वर्ष त नेपालमा भइरहेका जति पनि हेल्थ रिलेटेड डिस्कोर्सहरू ओभरअल सबै नै कोभिड रिलेटेड नै बढी फोकसहरू भए हैन। यो कोभिड रिलेटेड डिस्कसहरू अन्य हेल्थमा प्राइमरीली काम गर्ने अथवा काम नगर्नेहरूले पनि हेल्थमा पनि कोभिडलाई नै फोकस गरेर कार्यक्रमहरू गरिरहनु भएको थियो हैन। त्यसले गर्दाखेरि एक लेभलमा कोभिडको पोइन्ट अफ भ्यूबाट नेपालको हेल्थ पोलिसी, हेल्थ सर्भिस सिस्टम, पब्लिक हेल्थ र कोभिडसँग रिलेटेड अन्य किसिमका सोसल साइन्सका पाटोहरू पनि विभिन्न फोरममा डिस्कसन भइ नै रहेको बेलामा अहिले पछिल्लो समयमा जुन हामी पछिल्लो 3-4 वर्ष अघिदेखि नेपालमा हेल्थ सिस्टम फेडरलाइजेसनको जुन चरणमा हामी पार गऱ्यौँ। पहिला एक किसिमको हेल्थ सिस्टमको मोडल थियो, पछि एउटा चाहिँ अब फेडरल पोलिटिकल्ली फेडरल सिस्टममा गइसकेपछि हेल्थ सिस्टममा पनि एउटा फेडरल कन्सेप्टमा जानुपर्छ भनेर चाहिँ गइसकेपछि हामीलाई के कस्ता अपर्च्युनिटीहरू आए त, त्यसपछि के किसिमका च्यालेन्जहरू आए र अहिले नै साँच्चै नै यो अब विगत 3-4 वर्षको मात्रै चाहिँ यो कालखण्डमा हामीले मूल्याङ्कनै पनि गर्न सक्ने अवस्था भइसकेको छ कि छैन, यिनै पाटोहरूको सेरोफेरमा रहेर हैन हाम्रा हेल्थ सिस्टमका प्लानिङहरू कस्ता छन्, त्यसपछि प्रायोरिटीहरू केमा परिरहेका छन्। अहिले फेडरलाइजेसनको यो चाहिँ संहिताको मोडलमा गइसकेपछि हामीले हेल्थ सर्भिस जुन डिप्लोयमेन्ट गऱ्यौँ, जुन मेजरहरू गऱ्यौँ, साँच्चै जनताले त्यसको सेवाको अनुभूति गर्न पाएको छ कि छैन र अहिले यो फेजमा आएर हामीले मोनिटरिङ एन्ड इभ्यालुएसन गर्नुपर्ने अवस्था कस्तो छ र साँच्चै नै प्राइमरी स्टेक होल्डरहरूले कस्तो महसुस गरिरहनु भएको छ हैन। एक्टरहरू, सर्भिस प्रोभाइड गर्ने एक्टरले पनि, सर्भिस कन्ज्युम गर्ने चाहिँ पिपलहरूले पनि भन्ने सेरोफेरमा बसेर हामी बेसिकली आज 3 जना वक्ताहरूमा केन्द्रित भएर यो कार्यक्रमलाई हामी अगाडि बढाउँछौँ। यसमा प्रोफेसर डाक्टर सुजन मराठा हुनुहुन्छ, उहाँ मनमोहन इन्स्टिच्युट अफ हेल्थ साइन्समा प्रोफेसर हुनुहुन्छ, एपिडेमियोलोजी बेसिकली उहाँले पढाउनुहुन्छ। त्यसपछि हामीसँग डाक्टर सुजाता सापकोटा हुनुहुन्छ, अहिले नेपालमा हेल्थ सिस्टम फेडरलाइजेसनको एउटा ठुलो प्रोजेक्ट चलिरहेको छ, त्यसमा पोस्ट डक्टरेट फेलोको रूपमा उहाँ काम गरिरहनु भएको छ, डाक्टर सुजाता सापकोटा। त्यस्तै हामीसँग एउटा प्रोभिन्सियल हेल्थ डाइरेक्टरेटबाट हैन प्रदेश स्तरीय क्षेत्रीय स्वास्थ्य निर्देशनालयबाट डाक्टर गुणराज अवस्थी हुनुहुन्छ। उहाँ बेसिकली अहिले हेल्थ सिस्टम फेडरलाइजेसनमा गइसकेपछि कस्तो किसिमको समस्याहरू चाहिँ भोगिरहेछ र यसलाई चाहिँ स्टेटले कसरी हेर्नुपर्ने हो भन्ने एङ्गलमा चाहिँ विभिन्न प्लेटफर्महरूमा बोल्दै आइरहनु भएको छ। यही सन्दर्भमा आज हामी यो यही 3 जना वक्ताहरू आदरणीय अनि अनुभवी तथा आफ्नो क्षेत्रमा चाहिँ आफ्नो अनुभवले विभिन्न किसिमका अनुसन्धानहरूले गर्दाखेरि चाहिँ आफ्नो ख्याति कमाइसक्नुभएका वक्ताहरूसँग केन्द्रित भएर हामी कार्यक्रम गर्छौँ। अब यसमा सबभन्दा पहिला चाहिँ म आदरणीय प्रोफेसर डाक्टर सुजन मराठालाई यो अलिकति लार्जर कन्टेक्स्ट, पहिला हामीसँग एउटा मोडल थियो, पछि हामी फेडरल मोडलमा गयौँ, त्यसले गर्दाखेरि हामीले कस्ता किसिमको अपर्च्युनिटीहरू के सोचेर फेडरल मोडलमा गयौँ, यसले गर्दा अपर्च्युनिटीहरू कस्ता छन्, लिमिटेसनहरू कस्ता भइरहेछन् भनेर एउटा म लार्जर कन्टेक्स्टमा चाहिँ एउटा चाहिँ आफ्नो कुराहरू राखिदिनलाई म अनुरोध गर्छु। त्यसपछि डाक्टर सुजाताले यो अलिकति उहाँ आफू सिधै चाहिँ हेल्थ सिस्टम फेडरलाइजेसनको प्रोजेक्टमा इन्भल्भ हुनुभएको हुनाले उहाँले रिसर्च गर्दाका अनुभवहरू बताउनुहुन्छ भने डाक्टर गुणराज अवस्थीले चाहिँ उहाँ प्राइमेरीली नै यो चाहिँ नयाँ फेडरल मोडलमा काम नै गरिरहनु भएको हुनाले अहिले के छ त सिस्टमका लुप होलहरू के छ, साँच्चै नै अब स्टेटको पोलिसीले, प्र्याक्टिसनरले र चाहिँ नि लिडरहरूले कतातिर ध्यान दिनुपर्ने हो भनेर अझ चाहिँ नि काम गर्दाखेरिका फर्स्ट एन्ड रिफ्लेक्सन डाक्टर गुणराज अवस्थीले राख्नुहुन्छ। यही सम्बन्धमा म प्रोफेसर डाक्टर सुजन मराठालाई यो फ्लोर ह्यान्डओभर गर्छु सर। हुन्छ, धन्यवाद सचिन सर।
यस मार्टिन चौतारीद्वारा आयोजित यस नेपालको जुन फेडरलाइजेसन कन्टेक्स्टमा हाम्रो यो डिस्कोर्सको बारेमा जुन छलफल आयोजना गरिएको छ, यसको आयोजना गर्नुभएकोमा म यस मार्टिन चौतारीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मुख्य गरी म विषयवस्तुमै यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई पनि म स्वागत गर्न चाहन्छु। र अलिकता यो डिस्कसनलाई चाहिँ अघि जुन सचिनजीले भन्नुभयो जस्तै अलिकता मैले चाहिँ यसको फन्डामेन्टल यसको कन्टेक्स्टको कुराहरूमा म अलिकति जान्छु। र अघि हामीले चाहिँ यो अहिले फेडरलाइजेसनका आयाममा हामीले चाहिँ अलिकता अनुसन्धान गरेर अहिले हाम्रो कन्ट्री जुन फेडरलाइजेसनमा जाँदाखेरि हाम्रो सेल सिस्टममा कस्ता किसिमका यसका असरहरू पर्यो भन्ने कुराको अलिकता अनुसन्धानात्मक तरिकाबाट यसको प्रश्नको हामीले उत्तर खोज्नुपर्छ भन्ने हाम्रो बुझाइलाई हामीले चाहिँ ठानेर हामीले यो किसिमको जमर्को गरेका छौँ। र मुख्य गरी अलिकता मैले यसको विषयवस्तु र त्यसपछि हामीले गरेको अध्ययनको हाम्रो कसरी अध्ययन गरिरहेका छौँ भन्ने कुरामा अलिकति छोटकरीमा प्रकाश पारेर त्यसपछि अध्ययनका मूलभूत अहिलेसम्मका हाम्रा प्राप्त हाम्रा अवधारणाहरू हामीले अहिलेसम्म जुन यो प्रिलिमिनरी एनालिसिस गरेर पाएको हाम्रो बुझाइलाई अलिकता हाम्रो डाक्टर सुजाता म्याडमले पछि प्रश्न पार्नुहुन्छ र त्यसपछि हामी फेरि यसलाई छलफलमा जान्छौँ। मुख्य गरी हामी यो जुन फेडरलाइजेसनको कुरा गर्दा हामीले विश्वभर फेडरलाइजेसनका जुन हामीले स्वरूपहरू हेऱ्यौँ भने हामीले दुई प्रकृतिको स्वरूप पाउँछौँ। एउटा प्रकृतिकोमा चाहिँ हामीले चाहिँ कतिपय देशहरूमा चाहिँ यसलाई नै पोलिटिकल्ली होइन सिस्टममा चाहिँ सिस्टमको स्ट्रक्चरली बिल्ड भएर चाहिँ पोलिटिकल डिसिजन गरेको एउटा माहौल देखिन्छ भने अर्को कन्टेक्स्टमा चाहिँ हाम्रो फेडरलाइजेसनको हाम्रो प्याराडाइमलाई हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ पोलिटिकल डिसिजन गरेर हामीले चाहिँ सिस्टम बिल्डिङ एप्रोचमा गयौँ। यसमा दुईवटा स्कुल अफ थट देखिन्छ। अब यसमा यो डिस्कोर्सले कुन डिस्कोर्सले कस्तो रूपले लियो भन्ने कुराहरू यसभित्र सिस्टम बिल्डिङ इन्डेभियर्सले चाहिँ यसले चाहिँ त्यसको उत्तरहरू दिन्छन्। तर हाम्रो कन्टेक्स्टमा चाहिँ हामीले कुरा गर्दा चाहिँ हाम्रो जसरी हामी कहाँ चाहिँ पोलिटिकल डिसिजन भयो, पोलिटिकल डिसिजन भएपछि त्यसपछि हामीले सिस्टम बिल्डिङ इन्डेभियरमा गएर त्यसरी हाम्रो फेडरलाइजेसनको हाम्रो चरण सुरु भयो। एउटा पक्ष त्यो छ। र अर्को पक्षमा हामीले चाहिँ हाम्रो ट्रेडिसनल हेल्थ सिस्टममा जुन बेला हामी युनिटरी सिस्टममा हुँदा पनि हाम्रो हेल्थ सिस्टम चाहिँ रिलेटिभली डिसेन्ट्रलाइज थियो भन्ने किसिमका कुराहरू पनि हामीले बुझिरहेछौँ। किनभने हामी कहाँ चाहिँ स्ट्रक्चर माथिदेखि तलसम्मको स्ट्रक्चर थियो र त्यो अनुसार चाहिँ हाम्रो फङ्सन्सहरू त्यही किसिमले चाहिँ हामीले डिफाइन भएका थिए। र त्यस्तै गरेको हाम्रो केयरको जुन प्रोसेस अफ केयर चाहिँ तलबाट माथि र त्यसपछि मोनिटरिङ सुपरभिजन कन्ट्रोल मेकानिजम माथिबाट तल त्यो किसिमको हामीसँग एक किसिमले स्ट्रक्चरली हाम्रो युनिटरी सिस्टममा हुँदा पनि हाम्रो हेल्थ सिस्टम त्यति नराम्रो थिएन। हाम्रो बुझाइ यसरी रह्यो। र अब यसरी अहिले हामीले कन्टेक्स्टकै कुरा गर्दा चाहिँ हामीले चाहिँ के कुरामा चाहिँ हामीले छलफल गर्नुपर्ने देख्यौँ हामीले नेपालमा फेडरलाइजेसनको डिस्कोर्समा भने हाम्रो जुन फेडरलाइजेसनमा जाने क्रममा हाम्रो सिस्टममा कस्ता किसिमको इफेक्ट्सहरू देखिए त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ लङ्गिच्युडनली हेर्नुपर्छ भन्ने हाम्रो अवधारणा रह्यो। र त्यही अवधारणामा आधार गरेर हामीले एउटा चाहिँ ठुलो रिसर्च प्रोजेक्ट बिल्ड गऱ्यौँ। त्यो चाहिँ हामीले चाहिँ युकेका युनिभर्सिटीहरू लगायत हाम्रा नेपालका स्टेक होल्डर्सहरू, नेपालको युनिभर्सिटी, यहाँका एकाडेमिसियन, मुख्य गरी हाम्रो चाहिँ अलिकति मल्टिडिसिप्लिनरी नेचरको टिम छ। यहाँ चाहिँ हेल्थ साइन्स, मेडिकलदेखि पब्लिक हेल्थ, इकोनोमिक्स, सोसियल साइन्स, ल अनि त्यसै गरेर चाहिँ सबै फेटर्निटीका चाहिँ हामीले चाहिँ डिसिप्लिनरी एक्सपर्ट्सहरू मिलेर चाहिँ एउटा अलिकति मल्टिडिसिप्लिनरी टिम बनाएर हामीले एउटा चाहिँ कन्सेप्ट बिल्ड गऱ्यौँ। र हाम्रो मेजर हाम्रो कन्सेप्ट हाम्रो रिसर्च कन्सेप्टले के छ भने हामीले क्वेसनको एन्सर खोजिरहेछ भने हाम्रो यो अहिले फेडरलाइजेसनमा जाने क्रममा हामीले कस्तो किसिमको अनुभवहरू गरिरहेछौँ त, यसका च्यालेन्जेसहरू के छन्, यसलाई चाहिँ हामीले चाहिँ यसलाई अझ यसमा अपर्च्युनिटिजहरू के छन्, ती सबै पाटोहरूलाई चाहिँ अलिकता हेर्ने हाम्रो जुन हाम्रो स्टडीले चाहिँ त्यो किसिमले इन्डेभियर गरेको छ। र यो नेचरमा हामीले लङ्गिच्युडनली हामी 3 वर्षसम्म लगातार हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो हाम्रो अध्ययनलाई चाहिँ लङ्गिच्युडनली अगाडि बढाइरहेको छौँ ओभर द टाइम। अनि त्यसमा अलिकता हामीले चाहिँ एप्लाइड फर्ममा हामीले चाहिँ रिसर्चलाई अलिकति एप्लाइड फर्म स्टेक होल्डर हरेक लेभलका स्टेक होल्डर जो चाहिँ डिफ्रेन्ट लेभलमा प्र्याक्टिस गर्नुहुन्छ, लोकल लेभलदेखि हाम्रो चाहिँ फेडरल लेभलसम्म, र त्यसका विभिन्न प्रोफेसनल्सहरू हुनुहुन्छ, विभिन्न सेक्टरल एक्सपर्ट्सहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले चाहिँ रेगुलरली हामीले चाहिँ पिरियडिकल्ली हामीले चाहिँ वी हेभ बिन वर्किङ विथ देम।
र हाम्रो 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 मूलभूत उद्देश्य चाहिँ वर्किङ एट अल लेभल अफ द हेल्थ सिस्टमको हामीले तलदेखि माथिसम्म सबै लेभलमा चाहिँ हामीले चाहिँ वी वान्ट टु वर्क विथ द प्रोफेसनल्स एन्ड वी वान्ट टु डिग देयर एक्सपिरियन्सेस। र यसलाई हेर्ने हाम्रो हेराइ कसरी भन्दा चाहिँ हामीले मुख्य गरी चाहिँ WHO हेल्थ सिस्टम बिल्डिङ ब्लकमा बेस्ड भएर उसले इन्भिजन गरेको जुन हामीले 6 वटा बिल्डिङ ब्लकको कुरा गर्छौँ। सर्भिस डेलिभरी, हाम्रो सर्भिस डेलिभरी पर से कस्तो इफेक्ट भएको छ त फेडरलाइजेसनमा जाने क्रममा, हेल्थ वर्कफोर्समा कस्तो किसिमका चाहिँ हाम्रा चाहिँ अनुभव र असरहरू छन्। त्यसै गरी हाम्रो हेल्थ इन्फर्मेसन सिस्टम बिल्डिङ एप्रोच कहाँ छ, यसमा के च्यालेन्जेसहरू छन्, के किसिमका हाम्रो कठिनाइहरू छन् र हाम्रो यसमा चाहिँ हामीले चाहिँ लर्न गरेका मेजर कुराहरू के छन्। त्यसै गरी चाहिँ हाम्रो जुन एसेन्सियल मेडिसिनको जुन एक्सेसको परिवेशलाई हेरेर यसका पक्षहरूलाई हेर्ने गरेका छौँ। र त्यस्तै गरी सँगै हामीले एकदमै महत्त्वका साथ यसको हेल्थ फाइनेन्सिङ होइन, यसले चाहिँ नेसनल हेल्थ सिस्टममा चाहिँ फाइनेन्सिङ जुन मोडालिटी डिस्कोर्सका कुराहरू, त्यस्तै गरी लिडरसिप र गभर्नेन्स इन्टिटी भनेपछि हामीले यो 6 वटा बिल्डिङ ब्लकको चाहिँ परिवेशमा रहेर चाहिँ हामीले चाहिँ हाम्रो हेल्थ जुन सिस्टममा फेडरलाइजेसनको असरहरू कसरी अनुभव भइरहेका छन्, यसका अपर्च्युनिटिजहरू के छन् र सँगै हामीले फेस गरेका च्यालेन्जेसहरू के छन् भनेर हामीले चाहिँ यो चाहिँ हाम्रो अप्रोच चाहिँ कस्तो छ भने हामी मोर पार्टिसिपेटिभ अप्रोचमा हामी यो चाहिँ अलिक कोलाबोरेटिभ तरिकाले हामीले एउटा ट्रेडिसनल हिसाबमा रिसर्च गर्ने, रिसर्चरले चाहिँ रिसर्च सब्जेक्टसँग चाहिँ इन्फर्मेसन दिने भन्दा नि हामी, किनभने उहाँहरू भनेको चाहिँ हेल्थ सिस्टममा जो काम गरिरहनु भएको छ हाम्रो बुझाइमा हामीभन्दा उहाँहरू एक्सपर्ट हो, किनभने दे हेभ बिन फेसिङ दिस प्रब्लम डे टु डे। र उहाँहरूले के फेस गरिरहनु भएको छ त, उहाँहरूले यो फेडरलाइजेसन जाँदाखेरि कस्ता नयाँ अनुभवहरू सिस्टम बिल्डिङ एप्रोचमा कस्ता नयाँ अनुभवहरू फेस गर्नुभएको छ, त्यसमा त्यो उहाँहरूले काम गर्नलाई ब्यारियर्सहरू के छन्, च्यालेन्जेसहरू के छन् भनेर हामीले चाहिँ कोलाबोरेटिभली हामीले चाहिँ यो पार्टिसिपेटरी हामीले चाहिँ PPA मेथड भन्छौँ हामी, पार्टिसिपेटरी मेथड्सबाट चाहिँ हामीले चाहिँ उहाँहरूको अनुभवहरू, उहाँहरूको भोगाइहरू, उहाँहरूको सोचाइहरूलाई चाहिँ हामीले चाहिँ अलिकता उहाँहरूसँग बसेर उहाँहरूकोलाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने हामीले जमर्को गरेका छौँ। मुख्य गरी हाम्रो चाहिँ 5 वटा मेजर रिसर्च क्वेसन्स हामीले यसमा चाहिँ हामीले एन्सर खोजिरहेको छौँ। र यसमा चाहिँ बेसिकली भन्दा चाहिँ अघि पनि मैले भने हाम्रो कन्ट्रीको जुन फेडरलाइजेसन जाने क्रममा होइन, फेडरलाइजेसन हुने क्रममा मुभमा हाम्रो हेल्थ सिस्टमका सतहगत रूपमा हाम्रो लोकल लेभलमा, प्रोभिन्सियल लेभलमा र फेडरल स्टेट लेभलमा चाहिँ कस्ता किसिमको असरहरू परेका छन् त, यसले कस्तो किसिमको चाहिँ इफेक्ट भएको छ भन्ने क्वेसन्स हामीले एन्सर खोजिरहेको छौँ। र त्यससँगै हाम्रो स्टेक होल्डर्सहरू जो डिफ्रेन्ट तहमा काम गरिरहनु भएको छ, उहाँहरूले कस्ता किसिमका चाहिँ अनुभवहरू, कस्ता किसिमको अपर्च्युनिटिजहरू उहाँहरूले चाहिँ देख्नु भएको छ फेडरलाइजेसनमा जाँदा, र यसलाई र च्यालेन्जेसहरू के उहाँहरूले चाहिँ एक्सपिरियन्स गर्नुभएको छ भन्ने कुरामा हामी केन्द्रित छौँ। र सँगसँगै मैले अघि पनि भने हाम्रो तेस्रो मेजर रिसर्च क्वेसन के छ भने जुन यो जुन हेल्थ WHO को 6 बिल्डिङ ब्लकको हिसाबमा फेडरलाइजेसनले यी इन्टिटीहरूमा चाहिँ फेडरलाइजेसनले कस्ता किसिमको असरहरू ल्यायो त, यसले कस्ता किसिमको सकारात्मक पक्षहरू के छन् र यसभित्र हामी नकारात्मक भन्दा च्यालेन्जेसहरू के छन्, ताकि हामी बेटर हामी सिस्टम बिल्डिङ अप्रोचमा हामी जान सकौँ। र सँगसँगै हामीले चाहिँ यसले चाहिँ अब फेडरलाइजेसनमा जाने क्रममा देखिएका हाम्रो जुन पोलिसी र प्र्याक्टिसमा क्रममा देखिएका हाम्रा समस्याहरू होइन, किनभने हामीले तहगत रूपमा फेडरल लेभलमा ले पनि आफ्नै किसिमका समस्याहरू बन्छ, अझ प्रोभिन्स लेभल त नयाँ स्ट्रक्चर आएको भएर यसमा धेरै समस्याहरू देखिएका छन्। लोकल लेभललाई हामीले अहिले नयाँ कन्टेक्स्टमा नयाँ किसिमले इम्पावरमेन्ट गऱ्यौँ, तर त्यो किसिमको उहाँलाई दिएको रेस्पोन्सिबिलिटीहरू कति क्यारी आउट गर्न सक्नु भएको छ, त्यसमा उहाँहरूको क्यापासिटीका इस्युका कुराहरू छन् होइन, ती रिसोर्सका कुराहरू छन्। त्यसमा चाहिँ यो पोलिसी र प्र्याक्टिसमा चाहिँ हामीले कस्ता अपर्च्युनिटिजहरू क्रिएट गरेका छ, त्यसका प्रब्लम्सहरू के छन्, र त्यसलाई हाम्रो ओभरअल हाम्रो इथोस भनेको त्यसलाई कसरी मिटिगेट गर्ने त, हामीले अपर्च्युनिटीहरूलाई चाहिँ ग्रास्प गर्ने र हाम्रो प्रब्लमलाई मिटिगेसन गर्दै जाने त्यो पक्षमा। र अन्तमा चाहिँ हामीले ग्लोबल पर्सपेक्टिभमा चाहिँ होइन, जस्तो चाहिँ नेपालले चाहिँ जसरी अरू कन्ट्रीहरू युनिटरीबाट फेडरलमा गएका कन्ट्रीहरूको अनुभवलाई हामीले कसरी हामीले ग्रहण गर्ने र हाम्रो अनुभवलाई हामीले ग्लोबल कम्युनिटीमा कसरी सेयर गर्ने त भनेर यी विविध पक्षमा हामीले 4-5 वटा हामीले मेजर रिसर्च क्वेसन्सलाई हामीले चाहिँ आस्क गरेर त्यो रिसर्च क्वेसन अलिकता सिस्टमेटिकली हामीले चाहिँ
एन्सर गर्न खोजेको छु, न कि अब हाम्रो आफ्नै अब्जर्भेसन्सहरू छन्। मैले यहाँ धेरै साथीहरू यहाँ देखिरहेको छु, कतिपय लोकल लेभलमा हुनु काम गरिरहनु भएको छ, कति प्रोभिन्सियल, कति स्टेट, सबैको पर्सनल लेभलमा आफ्नै किसिमका पर्सपेक्टिभहरू छन्, सबैको आफ्नै किसिमका भोगाइहरू, सब्जेक्टिभ फिलिङ्सहरू छन्। तर यसलाई चाहिँ हामी टोटालिटीमा एउटा रिसर्चको माध्यमबाट सबैका फिलिङ्सहरू, सबैका आइडियाजहरूलाई चाहिँ हामीले चाहिँ एक्युमुलेट गरेर यी प्रश्नहरूको हामीले उत्तर खोज्ने प्रयास गरेका छौँ। बेसिकली अघि पनि मैले भने हामीले चाहिँ एउटा सिस्टमेटिक वेबाट चाहिँ होइन, किनभने मेरो आफ्नो पर्सपेक्टिभ होला होइन, लोकल लेभलमा काम गर्ने साथीहरूको आफ्नै होला, सेन्ट्रल लेभलको आफ्नै होला, प्रोभिन्सियलको आफ्नै होला, सबैको आफ्नै छन्। तर ती सबैको समग्रतामा हामीले सबैका विचारहरू, सबैका अनुभवहरूलाई चाहिँ र उहाँहरूले दिनुभएका हाम्रा चाहिँ सुझावहरूलाई चाहिँ हामीले चाहिँ एकीकृत गरेर चाहिँ हामीले चाहिँ एउटा रिसर्चको माध्यमबाट यी प्रश्नहरू, म अघि पनि भने मैले, यसमा हामीले मोर पार्टिसिपेटरी तरिकाले हामीले पार्टिसिपेटरी पोलिसी एनालिसिस, यसमा चाहिँ यी विषयहरूमा हामी उहाँहरू सबैसँग बसेर छलफल गर्ने, उहाँहरूका बुझाइहरू, उहाँका धारणाहरूलाई चाहिँ हामीले सङ्कलन गर्ने र फेरि हामीले रिपिटेड फलोअप अप्रोच गर्दै हामीले चाहिँ एउटा पार्टिसिपेटरी पोलिसी एनालिसिस वर्कसपको माध्यमबाट यी प्रश्नहरूको उत्तर खोजिरहेछौँ। र सँगसँगै हामीले क्वान्टिटेटिभ इन्फर्मेसन्सहरू पनि होइन, ड्यु 3 वर्षको पिरियडमा त्यसलाई पनि हामीले कलेक्ट गर्दै त्यसबाट पनि हामीले प्रश्नहरूको उत्तर खोजिरहेछौँ। र मुख्य गरी चाहिँ अब यी हामीले पाएका जसले अहिले मार्टिन चौतारीले एउटा फोरम दियो, हामी यो सुरुवातको, हामी यो अध्ययनको सुरुको चरणमा छौँ। हाम्रा सुरुवातका हाम्रा अनुभव के रहेछ, हामीले के कुराहरू पायौँ भन्ने कुरा हामी यहाँ रिफ्लेक्सन गर्छौँ र यहाँहरूको पनि ओपिनियनहरू लिँदै जान्छौँ। र यसरी चाहिँ हामी चरणबद्ध रूपमा यी कामहरूलाई चाहिँ हामी अगाडि बढाउँदैछौँ। र मुख्य गरी अघि पनि मैले भने हामी चाहिँ हामीले चाहिँ हेल्थ सिस्टममै काम गर्नुभएका हाम्रा प्रोफेसनल्सहरूलाई चाहिँ इन्गेज गरेर उहाँहरूको नलेज, उहाँको अन्डरस्ट्यान्डिङ्स र उहाँहरूको बुझाइलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ सङ्ग्रहित गरेर हामीले चाहिँ उहाँहरूलाई पनि हामीले केही किसिमको कम्प्लिमेन्ट गर्न सकिन्छ कि भन्ने हाम्रो अवधारणा छ। अब हामी एज अ हेल्थ रिसर्चर हामी डेफिनेटली हामी सिस्टमबाट आउटसाइडर हौँ, हामी डे टु डे सिस्टममा बसेर काम गरेका छैनौँ। त्यही भएर हामीभन्दा उहाँहरू नै विज्ञ हुनुहुन्छ र उहाँहरूको अनुभव, उहाँहरूको एक्सपिरियन्सलाई नै हामीले चाहिँ मेजर आधार मानेर चाहिँ हामीले एउटा रिसर्चको हिसाबमा उहाँहरूका अनुभवहरू लिने, उहाँहरू सबैबाट प्राप्त गरेको अनुभवहरू उहाँहरूसँग साट्ने, यसरी चाहिँ हामीले एक आपसमा चाहिँ हाम्रा अनुभव र ज्ञानहरूलाई आदान प्रदान गरेर हामीले एउटा सिस्टम बिल्डिङ एउटा चाहिँ एन्डेभियरमा चाहिँ हामी लागेका छौँ। र अब यहाँ सबैभन्दा अघि पनि मैले भने हाम्रो काम भनेको हामीले खालि हामीले उहाँहरूको इन्फर्मेसन लिने र यो इन्फर्मेसन सरी हामीले चाहिँ मोर पार्टिसिपेटरी पर्सपेक्टिभमा चाहिँ के भयो होला, डिस्टर्ब आयो त म्युट गरिदिनुपर्छ कि। त्यही भएर हामीले चाहिँ एउटा पार्टिसिपेटरी एप्रोचमा हामी सबैजना चाहिँ इक्वल पार्टनर हौँ। हामी रिसर्चर, उहाँहरू हेल्थ सिस्टममा काम गर्ने सबैजना हामी चाहिँ एउटा पार्टनरसिपमा चाहिँ हामीले चाहिँ यो एक्टिभिटीहरू अथवा रिसर्च इन्डेभियरलाई चाहिँ हामीले अगाडि बढाएको छौँ। र हाम्रो बुझाइ के छ भने हामीले चाहिँ तलदेखि माथिसम्म, जस्तो हाम्रो कम्युनिटी लेभलको फिमेल हेल्थ भोलिन्टियरदेखि लिएर हाम्रो पोलिसी लेभलको सिस्टमसँग सबै को आफ्नै किसिमका यसको चाहिँ अन्डरस्ट्यान्डिङ्सहरू छ। किनभने उहाँहरू युनिटरी सिस्टममा काम गर्दाखेरिका उहाँहरूको अनुभव र उहाँहरूको एक्सपिरियन्सेस र अहिले चाहिँ हामी जब फेडरलाइजेसनमा जाँदाखेरिका अनुभव एक्सपिरियन्सहरूलाई त्यसलाई चाहिँ हामीले चाहिँ अलिकता हामीले चाहिँ ट्र्याक गरेर चाहिँ हामीले चाहिँ यसका मेनली चाहिँ अपर्च्युनिटिजहरूलाई चाहिँ हामीले ग्रास्प गर्ने र च्यालेन्जेसहरूलाई मिटिगेसन गर्ने, यो चाहिँ हामीले एप्रोचको रूपमा चाहिँ हाम्रो स्टडीमा चाहिँ हामीले अगाडि बढाएका छौँ। र यसमा अघि पनि मैले भने हाम्रो प्रोसेस भनेको चाहिँ यो नेपालमा अलिकता नयाँ प्र्याक्टिस हुनसक्छ। पार्टिसिपेटरी पोलिसी एनालिसिस वर्कसप गर्छौँ हामीले चाहिँ हरेक हाम्रो चाहिँ रिसर्च साइटमा चाहिँ हामीले ग्रुप अफ प्रोफेसनल्ससँग चाहिँ हामी एउटा वर्कसप गर्छौँ। त्यहाँबाट जेनेसिस भएको इन्फर्मेसन्सहरूलाई हामी एक्सट्र्याक्ट गर्छौँ, फेरि रिपिटेड वर्कसप गर्छौँ। यसरी हामी चाहिँ कन्टिन्युममा हामीले पिरियडिक रूपमा चाहिँ हामीले वर्कसपहरू गरेर हामीले चाहिँ फाइन्डिङ्सहरूलाई चाहिँ हामीले चाहिँ नयाँ तरिकाले नयाँ उचाइमा लगेर भ्यालिडेट गरेर हाम्रो चाहिँ यो छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ को प्रोडक्सन गर्ने, यसमा चाहिँ नलेजलाई चाहिँ हामीले कोलाबोरेटिभ तरिकाले होइन आर्टिकुलेट कम्युनिकेटिभ वेमा कोलाबोरेटिभमा वेमा चाहिँ हामीले आर्टिकुलेट गरेर चाहिँ हामीले को प्रोडक्सन गर्ने, जुन नलेजलाई को प्रोडक्सन गर्ने भन्ने कन्सेप्टले चाहिँ हामी अलिकता नयाँ फिलोसोफिकल डाइमेन्सनमा हामी अगाडि बढेका छौँ। र
यसमा चाहिँ हामीले अहिले लगभग 1 वर्षको हाम्रो रिसर्च वर्कको उसमा हामीले चाहिँ सबै सेक्टरमा हाम्रो कन्ट्रीको चाहिँ हामीले चाहिँ जस्तो चाहिँ कर्णाली प्रोभिन्सलाई हामीले लिएका छौँ रिसर्च साइटको रूपमा। हामीले मुगु डिस्ट्रिक्टमा हामीले चाहिँ अहिले प्रिलिमिनरी हामीले चाहिँ स्टडी क्यारी आउट गरिरहेका छौँ। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ लुम्बिनी प्रोभिन्सलाई हामीले लिएका छौँ होइन, त्यसमा चाहिँ नवलपरासीलाई सिलेक्सन गरेका छौँ। त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ बागमती प्रोभिन्समा होइन, त्यसरी बागमतीपछि एउटा काठमाडौँ मेट्रोपोलिटन सिटी र अर्को म्युनिसिपालिटी लिएका छौँ र त्यसै गरी बागमतीमा चाहिँ अर्को हाम्रो हिली रिजनको रूपमा सिन्धुपाल्चोकलाई। यसरी चाहिँ हामीले चाहिँ ओभर द कन्ट्री होइन सबै किसिमका हाम्रो चाहिँ जियोग्राफी होइन एक्सेसका कुरादेखि लिएर जियोग्राफी, त्यसै गरेर चाहिँ हाम्रो कल्चरल पार्ट, त्यस्तै गरेर चाहिँ हाम्रो रिमोटनेस सबै कुरालाई आधार मानेर हामीले रिसर्च साइट डेभलप गरेका छौँ। र अहिलेसम्म हामीले फर्स्ट फेजमा चाहिँ हामीले लगभग 60 वटा इन्डेप्थ इन्टरभ्युजहरू चाहिँ हामीले चाहिँ डिफ्रेन्ट साइटमा क्यारी आउट गरिसकेका छौँ। र मुख्य गरी जब हामीले सकिनलाई मेरो अब हाम्रो प्रोजेक्ट जुन सुरु भएदेखि नै कोभिड-19 को कहरले गर्दा चाहिँ होइन कतिपय हामीलाई प्रोजेक्टको यो जुन एक्टिभिटिजहरू क्यारी आउट गर्न गाह्रो भइरहेको छ। यद्यपि हामीले चाहिँ आफ्नो टाइमलाइन अनुसार चाहिँ हामीले यी क्वेसन्सहरू हामीले आस्क गरेको क्वेसन्सको एन्सर्स हामीले क्रिटिकल्ली खोजिरहेको छौँ। र मैले खालि अघि सरले भने जस्तो 15 मिनटको टाइममा मैले खालि सिन क्रिएट गर्ने काम गरेको छु। वाट वी हेभ बिन डुइङ एन्ड हाम्रो अप्रोच के हो, हामीले कुन फिलोसफीले हामीले गाइड भएर हामीले यो स्टडीलाई यो एउटा को प्रोडक्सनको फिलोसफी, को प्रोडक्सनको कन्सेप्ट होइन, यो चाहिँ कोलाबोरेटिभ इन्डेभियर र यो चाहिँ उहाँहरू हेल्थ सिस्टममा काम गर्ने उहाँहरू नै यसको चाहिँ विज्ञ हो भनेर खालि उहाँहरूकै पर्सपेक्टिभलाई चाहिँ हामीले चाहिँ होइन अलिकति एकाडेमिकली अनभिल गर्ने हामी यो हामीले अलि इन्डेभियरमा छौँ। र अहिले हामीले अहिलेसम्म हाम्रो रिसर्चले फाइन्डिङले देखाएका कुराहरूलाई अब म सुजाता म्याडमलाई अनुरोध गर्छु। सी विल बी कन्टिन्युङ वाट वी हेभ फाउन्ड सो फार एन्ड देन विल डिस्कस फर्दर। थ्याङ्क यू। थ्याङ्क यू सुजन सर एकदम ओपनिङ रिमार्क्सको लागि। सुजन सरले WHO फ्रेमवर्कमा बसेर हामीले एउटा लार्जर रिसर्च गर्दैछौँ हेल्थ सिस्टम फेडरलाइजेसनमा कन्ट्रिब्युसन हुने गरेर भन्ने एङ्गलबाट प्रस्तुत गर्नुभयो। अब त्यो WHO फ्रेमवर्क भनेको के हो, त्यसले कसरी काम गर्छ र साँच्चै नै WHO फ्रेमवर्कबाट हेर्दा अहिले कस्तो फाइन्डिङ्सहरू आएको छ त भनेर म डाक्टर सुजातालाई चाहिँ आफ्नो फाइन्डिङ्सहरू प्रेजेन्ट गर्न म अनुरोध गर्दछु। थ्याङ्क यू। थ्याङ्क यू सुजन सर, थ्याङ्क यू सचिन सर अनि मार्टिन चौतारी र पिपल्स हेल्थ मुभमेन्टलाई हाम्रो यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद र साथै हामीलाई जोइन गर्नुहुने सबैजनालाई स्वागत र धन्यवाद पनि भन्न चाहन्छु। अब सुजन सरले ब्रिफली हाम्रो प्रोजेक्टको ब्याकग्राउन्ड त दिइहाल्नु भएको छ होइन। सो अब सचिन सरले हेल्थ सिस्टम बिल्डिङ ब्लक्स र त्यसलाई कसरी त्यसले काम गर्छ भन्ने कुरा भयो। हेल्थ सिस्टम बिल्डिङ ब्लक्स छोटकरीमा भन्ने हो भने हेल्थ सिस्टम बिल्डिङ ब्लक्समा 6 वटा बिल्डिङ ब्लक्सको कुराहरू हुन्छ। एउटा लिडरसिप एन्ड गभर्नेन्सको कुरा, हेल्थ सर्भिस डेलिभरीको कुरा, हेल्थ फाइनेन्सिङको कुरा अनि मेडिकल प्रोडक्ट्स एन्ड टेक्नोलोजिसको कुरा होइन, अनि यो हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको कुराहरू। तर अब योलाई चाहिँ एउटा यसको इच इन्डिभिजुअल कसरी फङ्सन गर्छ भन्ने कुरा चाहिँ अब हामीले त्यसलाई डिफ्रेन्ट वेबाट पनि हेरिरहेछौँ। तर यसलाई चाहिँ कलेक्टिभली हामी कसरी जानुपर्छ, यसलाई चाहिँ किनभने यो एकअर्कासँग इन्टरेक्ट गरेर मात्रै चाहिँ सिस्टम बन्छ। यसलाई चाहिँ टुक्राएर ह्युमन रिसोर्स भन्न चाहिँ मैले होइन, ह्युमन रिसोर्स पनि छ त्यसमा। अनि टुक्राएर हेर्ने भन्दा यसलाई चाहिँ एउटा त टुक्राएरै हेरिरहेछौँ हामीले अहिले, तर त्यसलाई हामीले समग्रमा लास्टमा जोड्ने नै छौँ त्यसलाई, किनभने त्यो इन्टरेक्टिभ फ्रेमवर्क हुनुपर्छ, किनभने त्यसलाई एक्लै जोड्दाखेरि हुँदैन भन्ने खालको कुराहरू छन्। अब त्योभन्दा अगाडि चाहिँ म हाम्रो रिसर्च मै जान्छु होइन, किनभने त्यो चाहिँ अलिकति मोर इन्ट्रेस्टिङ होला। मैले यहाँ देखेको पार्टिसिपेन्ट पनि हेल्थसँग रिलेटेड र हेल्थ सिस्टमसँग फमिलियर मान्छे नै देखिरहेको भएर म चाहिँ त्यो त्यसमा डाइरेक्ट जान चाहन्छु। सो बेसिकली हामीले अघि सुजन सरले भन्नुभएको जस्तो हामीले 3टा तहमै प्रोभिन्स, फेडरल, प्रोभिन्स र लोकल 3टै तहमा चाहिँ हामीले कुराहरू गरिरहेछौँ होइन। अब अहिले कोभिडको कारणले गर्दाखेरि हामीले कालेबुङ यताउति भएको छ, तर हामीले होल टिम मिलेर चाहिँ हामीले 3टैमा केही गर्दैछौँ, केही गर्न बाँकी छ भनौँ न। 60 वटा भन्दा माथि भयो भन्नुभयो सरले अघि होइन। अब अहिले मैले भन्ने कुराहरू चाहिँ बेसिकल्ली हामीले फेडरल लेभलमा यो केन्द्र तहमा फेडरेसन लेभलमा भएको कुराहरूमा आधारित भएर चाहिँ के कस्ता कुराहरू आएका छन् त भनेर अहिले बुदागत हिसाबमा राख्छु, किनभने टाइमको हिसाबले पनि सोच्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ मैले छोटकरीमा
एउटा चाहिँ अघि अब अब्जेक्टिभको हिसाबले हामीले इम्प्याक्ट हेर्न खोजिरहेछौँ, संघीयताले चाहिँ हेल्थ सिस्टममा कस्तो खालको इम्प्याक्ट पारिरहेको छ भन्ने कुरा भयो। अनि अर्को चाहिँ हाम्रो स्टेक होल्डर्सलाई हामीले इन्टरभ्यू गरिरहेछौँ, उहाँहरूले चाहिँ कस्ता कुरालाई अपर्च्युनिटिज र कस्ता कुरालाई च्यालेन्जेसहरूको रूपमा हेरिरहनु भएको छ, उहाँहरूले कस्तो फेस गरिरहनु भएको छ भन्ने कुराहरू छ होइन। र त्यसलाई मैले चाहिँ अब हेल्थ सिस्टम बिल्डिङ ब्लकलाई छुट्टै कुरा गर्न थालेँ भने यो टाइम इनफ हुँदैन, त्यही भएर चाहिँ मैले त्यो कुरा गर्दाखेरि त्यसमा पनि जोडेर नै कुरा गर्छु अहिले होइन। सो यो दुईटामा चाहिँ मेरो बेसिकली मैले बुदागत रूपमा आई विल ट्राई टु सेयर माई फाइन्डिङ होइन। सो अब इम्प्याक्टको कुरा गर्दाखेरि हामीले चाहिँ विशेष गरी हाम्रो स्टेक होल्डरसँग कुरा गर्दा यो चाहिँ फेरि है अगेन लाइक हामीले फेडरल लेभलको मात्रै स्टेक होल्डर्सको एनालिसिसको आधारमा ल्याएको कुराहरू हो। अब यो क्रस कटिङ गर्न एनालिसिस गर्न हामी स्टिल प्रोसेसमा छौँ, त्यही भएर त्यो चाहिँ मैले यहाँ भन्नुपर्ने हुन्छ, किनभने टोटालिटीमा यो अहिलेको लेभलमा आइसकेको नहुन सक्छ। सो फेडरल इम्प्याक्टको कुरा गर्दाखेरि होइन विशेष गरी चाहिँ हाम्रो 3 किसिमका धारणाहरू अगाडि आएका छन्। एउटा चाहिँ अब हाम्रो सरहरूले अहिले इम्प्याक्टको कुरा गर्ने बेलै भएको छैन, हामी त सधैँ अहिले पनि ट्रान्जिसनमै छौँ भन्ने कुरा आएको छ एउटा होइन। हेल्थ सिस्टमको इम्प्याक्ट फेडरलाइजेसनको इम्प्याक्टको गर्ने इम्प्याक्टको कुरा गरिहाल्ने बेला भएको छैन भन्ने कुराहरू आएको छ भनेदेखि अर्को चाहिँ अब यसलाई अपर्च्युनिटीको रूपमा पनि लिन सकिन्छ होइन। तर जुन फेडरलाइजेसनले चाहिँ स्थानीय तहमा स्वास्थ्य क्षेत्रको विकासको ढोका खोलिदिएको छ त्यो चाहिँ एउटा मेन इम्प्याक्ट हो होइन। र त्यसलाई मैले भनिहालेँ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। जस्तो अब स्थानीय तहले चाहिँ बलियो हुने हो भने अब निड एसेसमेन्टहरू गर्न सकिन्छ, स्थानीय तह सुहाउँदो डेडिकेटेड अप्रोचको खालके प्रोग्राम्सहरू हामीले ल्याउन सक्छौँ, यस्तो खालको अवस्था सिर्जना भएको छ। र मेन इम्प्याक्ट फेडरलाइजेसनले गरेको यही हो भन्ने कुरा आएको छ। र अर्को एउटा अलिकति डिफरेन्ट भ्यू भनेको चाहिँ जस्तो अघि सुजन सरले पनि भन्नुभयो हाम्रो स्वास्थ्य क्षेत्र पहिल्यै विकेन्द्रीकृत थियो होइन, डिसेन्ट्रलाइज थियो, हाम्रो संरचनाहरू पहिल्यै चाहिँ लाइक गाउँ गाउँसम्म पुगेका थिए संरचनाको हिसाबले कुरा गर्दा होइन। त्यही भएर अनि त्यो डिस्ट्रिक्ट हेल्थ सिस्टम जुन थियो त्यो पनि हामीले अलिक धेरै मेहनत गरेर हामी त्यहाँसम्म पुगिरहेको थियौँ, हाम्रो इन्डिकेटर्सहरू राम्रै हुँदै थियो अहिले होइन। अब त्यसमा इस्युजहरू थिए पनि होइन, अब छन् पनि, तर त्यो राम्रै थियो। तर अब अहिले अचानक हेल्थमा फेडरलाइजेसन इन्ट्रोड्युस गरिसकेपछि चाहिँ 3 तहमा जाँदाखेरि यो हामीलाई होइन के हामीलाई पढ्दैन अब यो हेलो हजुर। अनि त्यो जुन हाम्रो मेहनतले बनेको जुन त्यो टाइम र एफोर्ट लाएर बनेको त्यो सिस्टम थियो होइन, त्यसलाई चाहिँ अब फेडरलाइजेसन आएपछि चाहिँ झन् टुक्रेको हिसाबले, जस्तो टुक्रा पावर टुक्रियो भनौँ न होइन, टुक्रेकै त होइन, तर त्यो हिसाबले चाहिँ त्यो हाम्रो बेसमा अलिकति हल्लाइदिएको पो हो कि भन्ने खालका कुराहरू अगाडि आएका छन्। सो इम्प्याक्टको कुरामा टर्चारो रूपमा आएका कुराहरू चाहिँ बेसिकल्ली यो कुराहरू आएको छ। तर अब डिसेन्ट्रलाइज स्ट्रक्चरमा हामी उभिन पाउनु भनेको त्यो फेरि एउटा स्ट्रेन्थ पनि हो। हामीलाई अब त्यो फेडरलाइजेसनमा अलरेडी डिसेन्ट्रलाइजेसन नभएको अवस्था हुन्थ्यो भने हामीले गरिरहनु पर्थ्यो होला होइन, त्यसमा सोच्नु पर्थ्यो होला, तर त्यो स्ट्रक्चरमा हामी जानु परेको छैन। त्यो हिसाबले त्यो चाहिँ अब एउटा इम्प्याक्टको रूपमा कुरा गरेँ मैले, तर त्यो अपर्च्युनिटी पनि हो र स्ट्रेन्थ पनि हो होइन। अब सेकेन्ड अब्जेक्टिभमा जाँदाखेरि हाम्रो स्टेक होल्डर्सहरूले हामीले इन्टरभ्यू गरेको हाम्रो सर म्यामहरूले चाहिँ संघीयताको हिसाबमा चाहिँ अहिले कस्तो खालका अवसरहरू र कस्तो खालको चुनौतीहरू देख्नु भएको छ भन्ने खालके कुराहरूमा चाहिँ मैले अवसर र यो स्ट्रेन्थ यो अपर्च्युनिटी र स्ट्रेन्थलाई एउटै बास्केटमा राखेँ। यद्यपि यो एउटै अलिकति फरक कुराहरू हुन् होइन, तर अब अहिलेको लागि मैले यसमा राखेँ। सो अघि भने जस्तो अपर्च्युनिटी चाहिँ मेन अपर्च्युनिटी उहाँहरूले देख्नु भएको भनेको चाहिँ लोकल लेभल डेभलपमेन्टको लागि ढोका खोलिएको जुन मैले इम्प्याक्टको रूपमा कुरा गरेँ नि, त्यही नै अपर्च्युनिटी हो, त्यो नै प्रमुख अवसर सिर्जना भएको हो। किनभने यस्तै निड असेसमेन्टको पोसिबिलिटी खोलिदिएको छ, यो नै प्रमुख अवसरको रूपमा आएको छ। अब यसलाई मैले बिल्डिङ ब्लकसँग जोड्ने हो भने, जस्तो अब लिडरसिप एन्ड गभर्नेन्सको कुरा गर्ने हो भने, जस्तो अब सरकार आफ्नै छ होइन, अब सरकार लोकलमा पनि छ, प्रोभिन्समा पनि छ, माथि पनि छ। अब त्यो हिसाबले कुरा गर्दाखेरि चाहिँ हामीले के गरौँ भन्यो भनेदेखि चाहिँ त्यो पावर त्यो अथोरिटी अब हामीसँग तल्लो लेभलमा छ, जहाँ चाहिँ हामी सर्भिस डेलिभरी हुन्छ त्यो ठाउँमै छ।
त्यो कारणले गर्दाखेरि उनीहरूले डेडिकेटेड एफोर्ट लगाउन सक्ने भए। यो खालको अवसर सिर्जना भएको छ। त्यस्तै फाइनेन्सिङको कुराहरू गर्ने हो भने अब एउटा कुरा चाहिँ फेडरलबाट अझै पनि सशर्त अनुदानको रूपमा हाम्रो पैसा जाने एउटा त्यो टेन्डेन्सी छ अहिले पनि होइन। तर एउटा अर्को त्यसले अपर्च्युनिटी चाहिँ हामीसँग अहिले रेभेन्यू जेनेरेट गर्न सक्छ। तीनटा त्यो लोकल लेभलले प्रोभिन्सियल लेभलले होइन। त्यो गरिसकेपछि उहाँहरूले यदि मैले हेल्थमा इन्भेस्ट गर्छु भन्यो भने उहाँहरूले अब त्यो अनुदानको कुरा एउटा भयो, त्यो बाहेक पनि उहाँहरूले हेल्थमा इन्भेस्ट गर्न सक्ने अवस्थाको सिर्जना भएको छ। यो फेडरलाइजेसन आइसकेपछि संहितामा हामी मुभ भइसकेपछि अब त्यसै औषधिहरूको कुरा गर्छौँ भनेदेखि अवसरको कुरा गर्दैछु। अब अहिले 3टै तहमा चाहिँ प्रोक्योरमेन्टको पोसिबिलिटी छ होइन। अब डिफ्रेन्ट मेडिसिन्सको कुरा होला, अरू कुरा होला, तर जेनरली हेर्दाखेरि र अहिले पनि निड एसेसमेन्ट गर्न सक्ने हो लोकल लेभलले चाहिँ। हामीले हाम्रो निड के हो त, हामीलाई कस्तो खालको औषधि चाहिने हो, हाम्रोमा कस्ता खालका बिरामीहरू छन् र कस्तो खालका औषधि जन्य सामग्रीहरू चाहिने हो भनेर यसरी इभ्यालुएसन गर्न सक्ने अवस्था हो भनेदेखि यो यसले चाहिँ सर्टेजलाई पनि एड्रेस गर्छ, अभाइलेबिलिटीलाई पनि एड्रेस गर्छ र वेस्टेजलाई पनि एड्रेस गर्छ होइन। तर अब यो गर्न सक्नु पर्यो भन्ने कुरा हो। त्यही भएर अवसर चाहिँ यसले दिएको छ, किनभने त्यो निड असेसमेन्टको आफूलाई तहगत रूपमा डिभाइड भइसकेपछि हामीसँग एउटा सानो सानो फ्रेममा डिभाइड भइसकेपछि हामीले त्यो गर्न सक्ने एबिलिटी चाहिँ हामीमा डेभलप भएको छ र यसले संहिताले चाहिँ यो अवसर सिर्जना गरेको छ भन्ने कुरा भयो। अब सर्भिस डेलिभरीको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ डाइरेक्टली सर्भिस डेलिभरीमा चाहिँ यसै गरी इम्प्याक्ट भएको छ भन्ने बेला अहिले खासै भइसकेको छैन अथवा यस्तो सेन्स भन्ने। तर एउटा सबभन्दा ठुलो कुरा अहिले यो सर्भिस डेलिभरीको कन्टेक्स्टमा हामीले बुझेको चाहिँ जस्तो अहिले लोकल लेभलमा ओनरसिप छ अनि अकाउन्टेबिलिटी लोकल लेभलमा छ होइन। त्यही कारणले चाहिँ उहाँहरूले अब अहिले आफ्नो माता हातमा भएको स्वास्थ्य संस्थाहरू चाहिँ ले सर्भिस दिएन अथवा नराम्रो सर्भिस दियो अथवा क्वालिटी कम्प्रोमाइज भयो भने मान्छेले डाइरेक्टली गएर त्यहाँ कम्प्लेन गर्न सक्ने त्यो एउटा अवसर छ र उहाँहरूले आफूले डाइरेक्टली रेगुलेट गर्न सक्ने हुँदाखेरि हामीले चाहिँ मोनिटरिङ रेगुलेसनलाई चुस्त दुरुस्त बनाउने हो भनेदेखि चाहिँ त्यो चाहिँ एउटा राम्रो बाटो हो भन्ने खालको कुराहरू आएका छन्। र अब अर्को एचएमआइएसको यो इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमको कुराहरू गर्दाखेरि अब यो अहिले इन्ट्याक्ट छ, तर त्यसमा चुनौतीहरू छन्। अब ट्रेनिङ्सहरू दिएर चाहिँ हामीले त्यो गरिरहेछौँ, यो कुराहरू आएका छन्। त्यो अवसर चाहिँ मेन चाहिँ लोकल लेभलले निड असेसमेन्ट गर्न सक्ने, लोकल लेभल पावरफुल हुने हो, लोकल लेभल चाहिँ क्यापेसिटेट हुने हो भनेदेखि चाहिँ हामीलाई एम्पल अपर्च्युनिटी क्रिएट गर्छ फेडरलाइजेसनले, संहिताले भन्ने खालको कुराहरू छन् होइन। र अब यति भनिरहँदाखेरि चाहिँ अब यो अवसरहरू त छन्, तर अब यसलाई उपयोग गर्न, यो अवसरलाई हामीले चाहिँ सदुपयोग गर्नको लागि भनौँ फेडरलाइजेसनलाई इम्प्लिमेन्ट गरिरहँदा चुनौतीहरू पनि धेरै अगाडि आएका छन् होइन। अब यस्तो चुनौतीको कुरा गर्दाखेरि चाहिँ तड्कारो रूपमा आएको अब सानो सानो धेरै हुन्छ। हामी क्वालिटेटिभ एनालिसिस गर्दाखेरि धेरै फ्रिक्वेन्टली आएको भ्युजहरूलाई हामीले अलिकति बढी गरेर यहाँ पनि त्यही हिसाबले मैले प्रेजेन्ट गरेको छु। सो एउटा तड्कारो रूपमा देखिएको चुनौती भनेको चाहिँ अहिले कोअर्डिनेसनको इस्युज भन्ने कुरा छ होइन। अब हाम्रो संविधानले चाहिँ सहकार्यता, सहअस्तित्व र समन्वयको अवधारणालाई अँगालेको छ होइन। तर अब हाम्रो फेडरलाइजेसन नै कोलाबोरेटिभ टाइप अफ फेडरलाइजेसन हो भन्ने छ होइन। तर अहिले अब पहिला युनिल्याटरल फ्लो भइरहेको चिज चाहिँ अहिले अब त्यो 3टामा डिभाइड भइसकेपछि त्यहाँनिर चाहिँ अलिकति कोअर्डिनेसन र यो कम्युनिकेसनमा अलिकति ब्यारियर देखिएको हो कि भन्ने खालका कुराहरू छन्। र अब हाम्रो स्टेक होल्डर्सहरूले चाहिँ अब यो एउटा प्रोसेस हो, हामी बिस्तारै अगाडि बढ्दैछौँ, यो अब यो बिस्तारै सल्भ पनि हुँदै जान्छ भनेर यस कुरामा आशावादी देखिनु भएको छ। तर पनि अहिले यो सिस्टम, यो कम्युनिकेसन च्यानल चाहिँ कम्प्लेक्स भएको छ होइन। अनि अब केही काम गर्नु पर्यो भनेदेखि पनि अब धेरैवटा ठाउँमा गर्नुपर्ने, अब लोकलले नै गर्ने हो भने त लोकलकै लिएर गए भयो, त्यसमा त्यो भएन होइन। तर त्यो हिसाबले चाहिँ अलिकति समस्याहरू देखिएका छन् कोअर्डिनेसनको हिसाबमा भन्ने खालको कुराहरू आएका छन्। अनि अब हेल्थको कन्टेक्स्टमा डिले हुनु अब डिले कुनै कन्टेक्स्टमा पनि हुनु राम्रो होइन, तर हेल्थको कन्टेक्स्टमा यो अझै अलिकति फेटल हुन सक्छ भन्ने खालको कुराहरू छ। अनि अब 3टा तहको गभर्मेन्टको कुरा भयो। अब कोअर्डिनेसनकै कुरा गर्दाखेरि जस्तो लोकल लेभलमै पनि, लोकल लेभलमा कुरा गर्दा त्यहाँ म्युनिसिपालिटी एउटा छ अनि एउटा वार्ड लेभल पनि, त्यो 2टा लेभलको कोअर्डिनेसनमा पनि कतै कतै फ्रिक्सन देखिएको हो कि
भन्ने खालको कुराहरू त्यो गर्दाखेरि चाहिँ हाम्रो प्रोग्राम्सहरू डेलिभर गर्नलाई यो कुराहरूमा चाहिँ अलिकति हामीले च्यालेन्जेस फेस गरिरहेको जस्तो कुराहरू हाम्रो अगाडि आएको छ र कोअर्डिनेसनकै कुरा गर्दा अब फेडरलाइजेसनले इन्टरसेक्टरल कोअर्डिनेसनको पनि ढोका खोलिदिएको छ होइन। अब अहिले एजुकेसन न्युट्रिसन यस्तो चिजहरू चाहिँ एउटै मन्त्रालय भित्राएर राख्दाखेरि चाहिँ हामीलाई त्यो फाइदा चाहिँ भएको छ, अवसर चाहिँ दिएको छ। तर त्यसमा पनि विभिन्न खालका चुनौतीहरू कोअर्डिनेसनको क्रममा आएका छन् भन्ने कुराहरू छ। अब अर्को च्यालेन्ज धेरै आएको भनेको चाहिँ हाम्रो मानसिकताको कुरा आएको छ होइन। जस्तै अब हाम्रो फेडरलाइजेसन संहिता त भयो, संहितामा जाने भन्ने डिसिजन पनि भयो र हामी अहिले त्यो इम्प्लिमेन्ट पनि गरिरहेछौँ। तर डिप डाउन हामीले स्टिल त्यही पुरानै प्र्याक्टिस गरिरहेको हो कि होइन। जस्तो यो सबैतिर फेरि अब यो कुनै एउटा हायर लेभल लोवर लेभल भन्दा अब हायर लेभलमा पनि अझै लोकल लेभलले हाम्रो कुरा सुन्नुपर्छ, हामीले भन्ने हो उनीहरूले गर्ने हो भन्ने खालको मानसिकता अझै कतै देखिएको जस्तो। अनि र लोकल लेभलमा पनि अब यो मेन्टालिटी बजेट माथिबाट आउने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले हामीलाई भनिहाल्नुहुन्छ नि। अनि हेल्थमा चाहिँ हामी त्यसरी प्रोग्राम अगाडि बढाउने हो भनेर जुन त्यो पहिलाको जस्तो डिरेक्सनमा फ्लो हुन्थ्यो त्यो खालके कुराहरू पनि अझै पनि हामी टोटल्ली त्यो फेडरलाइज मेन्टालिटी त्यो हिसाबले चाहिँ मुभ गर्न सकिरहेको छैनौँ भन्ने कुराहरू आएका छन् हाम्रो रिसर्चबाट। अनि मानसिकताकै कुरा गरिरहँदा अब हामी त गभर्मेन्ट हौँ, अब हाम्रो चिन्ता छ हामी आफै सरकार हौँ, हामी तिम्रो कुरा किन सुन्ने होइन भन्ने खालका कुराहरूले गर्दाखेरि अब यो अलिकति कोअर्डिनेसनमा प्रब्लम आएको यो खालको कुराहरू पनि च्यालेन्जको रूपमा आएका छन्। अब अर्को भनेको चाहिँ हाम्रोमा अर्को यो च्यालेन्ज पनि भयो। अब यो फेसिलिटेटरको रूपमा राम्रो भयो भने फेसिलिटेसन भयो, नराम्रो भयो भने च्यालेन्ज भयो भन्ने हिसाबले हेर्ने हो भने हामी धेरै समयपछि चाहिँ अब हाम्रो इलेक्सन भयो अनि अब जहाँ चाहिँ लोकल लिडर्सहरू चाहिँ मोटिभेटेड हुन्छ, कहीँ केही गरेर देखाउनु पर्छ भन्ने खालको इन्टेन्सन भएको मान्छेहरू छ होइन। त्यस्तो खालमा चाहिँ त्यस्तो बेलामा चाहिँ अब त्यो हेल्थ भनेको टेक्निकल इस्यु भयो। अब इभन हेल्थकै मान्छेले पनि सबै कुरा जानेको हुँदैन होइन। तर त्यस्तो बेलामा पनि अलिकति मोटिभेटेड लिडर छ भनेदेखि चाहिँ उसले आफ्नो क्यापेसिटीले भ्याए जति आफ्नो क्यापेसिटीले नभ्याए पनि अरूलाई इङ्गेज गराएर कम्युनिटीलाई इङ्गेज गराएर एक्सपर्टको इङ्गेजमेन्ट गराएर पनि अगाडि बढ्नेको केसेसहरू पनि छ भन्ने इक्जाम्पल्सहरू आएको छ। अनि तर अब सबै ठाउँमा यस्तो छैन। कति ठाउँमा चाहिँ अब लोकल खास अब यो अब लोकल लेभलमा मात्रै भन्ने कि तिनटै लेभलमा पनि हाम्रो खास हेल्थलाई अलिकति प्रायोरिटीको रूपमा नलिएको जस्तो बजेटमै हेर्दाखेरि पनि त्यो देखिन्छ होइन। डेभलपमेन्टको अरू एजेन्डा चाहिँ फोकसमा आउने जस्तो सडक निर्माण कार्यहरू यस्तो कुराहरूले चाहिँ प्राथमिकता पाउने अनि यो हाम्रो हेल्थको प्रोग्राम्सहरूले चाहिँ अलिकति पछाडि नै। अनि हेल्थमै फोकस गरिहाल्यो भने पनि मान्छेहरूले चाहिँ बिल्डिङ बनाउने होइन, अब स्वास्थ्य भवनहरू बनाउने अनि औषधि खरिद गर्ने अनि यस्तो खालमा चाहिँ अब मान्छे हायर गर्ने यस्तो यो देखिने खालको कुराहरूमा चाहिँ धेरै फोकस हुने। तर लङ टर्म भिजनको प्रोग्राम्सहरू जुन त्यस्तो हुन्छ त्यस्तोमा चाहिँ हाम्रो खासै फोकस नपुगिसकेको भन्ने खालको कुराहरू आएको छ। अब यसमा विभिन्न कारणले यसलाई असर गरेको एउटा क्यापेसिटीको कुरा हुनसक्छ होइन। तर क्यापेसिटी मात्रै होइन, यो सबै चाहिँ टोटालिटीले असर गर्छ भन्ने खालके कुराहरू। अब यसमा चाहिँ यही मैले भनिहालेँ, राम्रो गर्न सकेको हामीलाई एकजना पार्टिसिपेन्टले कस्तो छ भन्दाखेरि खण्डवृष्टि भन्ने शब्द युज गर्नुभएको थियो कि पानी पर्दाखेरि चाहिँ कुनै ठाउँमा पानी राम्रो परेको छ कुनै ठाउँमा परेको छैन। सो त्यस्तो सिचुएसन छ, कुनै लोकल लेभलले राम्रो गरिरहेको छ कुनैले राम्रो गरिरहेको छैन होइन। त्यो भेरिएसन देखिन्छ तर अब हामीसँग डेटा छैन भन्ने खालके कुराहरू आएको छ। त्यही भएर अब लोकल लिडर्सहरू अलिकति एक्टिभ अलिकति मोटिभेटेड भएको ठाउँहरूमा चाहिँ अलि राम्रैसँग गएको र त्यो नभएको ठाउँमा चाहिँ अब यो अलिकति इम्प्लिमेन्टेसन हेल्थको लागि चाहिँ अलिकति प्रब्लम भएको भन्ने कुराहरू आएका छन्। अब ह्युमन रिसोर्सको कुरा गर्दाखेरि अब समायोजनको प्रक्रिया अब त्यही हो सबैभन्दा अगाडि आउने होइन। ल समायोजन प्रक्रिया अलिकति च्यालेन्जिङै भयो भन्ने खालको कुराहरू आएको थियो र अहिले यस्तो त्यो कुरैहरू गर्दै जाँदाखेरि त्यसले पुरै जस्टिस गरि नसकेको जस्तो पनि। जस्तो हामीलाई इक्जाम्पल्सहरू दिँदाखेरि चाहिँ जस्तो आइसियुमा काम गरिरहनु भएको मान्छे चाहिँ अहिले लोकल लेभलमा गएर बस्नु भएको केसेसहरू पनि छ होइन। अब त्यस्तो केसमा चाहिँ एकातिर चाहिँ सर्भिस
त्यो जो चाहिँ आइसियुमा काम गर्नुहुन्थ्यो उहाँले आफ्नो क्षमता युज गर्न पाउनु भएन, एउटा प्रब्लम भयो होइन, किनभने त्यहाँ त्यो खालको सेटअप नहुँदाखेरि त्यो प्रब्लम भयो। र अर्को कुरा चाहिँ जहाँ उहाँ चाहिनुहुन्थ्यो, किनभने हामीसँग त स्किल्ड ह्युमन रिसोर्स त अझै पनि हामी सर्टेजमै छौँ नि, त्यो चिज चाहिँ अलिकति कमी भएको। अब यस्तो खालको एडजस्टमेन्टहरूले चाहिँ अलिकति हेल्थ सर्भिस सेक्टरमा अलिकति च्यालेन्ज पुऱ्याएको। र त्यो कुराहरू नि अर्को विशेष हेल्थ रिसोर्सको कुरा आउँदाखेरि लोकल लेभलमा चाहिँ पर्टिकुलरली लोकल लेभलमा हेल्थको ह्युमन रिसोर्सको कुरा गर्दाखेरि चाहिँ अलिकति डिमोटिभेटेड हुनुहुन्छ उहाँहरू भन्ने कुराहरू धेरै आएको छ। त्यो चाहिँ एउटा मेन कारण। हजुर, त्यसमा चाहिँ मेन कारण चाहिँ एउटा यो करियर डेभलपमेन्टको हिसाबले अगाडि बढ्न नसक्ने र त्यो कारणले गर्दाखेरि मेरो हिन्डरेन्स नै लोकल लेभलमा जान नसकेको कारणले गर्दाखेरि अलिक डिमोटिभेटेड हुन्छ भन्ने खालको कुराहरू आएको छ होइन। त्यो चाहिँ अब च्यालेन्जेसको रूपमा। अब मेडिकल प्रोडक्ट्सको कुरा गर्दाखेरि एउटा युनानिमस भोइस चाहिँ अब सबैतिर प्रोक्युरमेन्ट गर्ने हुँदाखेरि चाहिँ इकोनोमी अफ स्केल घट्ने भयो, खर्च बढ्ने भयो, यो कुरालाई चाहिँ एड्रेस गर्नुपर्छ भन्ने कुराहरू आएको छ। अर्को फाइनेन्सिङको कन्टेक्समा एउटा भनौँ अहिले पनि लोकल लेभलमा हेल्थको कन्टेक्समा चाहिँ सशर्त अनुदान नै मेन छ होइन। अनि त्यो हुँदाखेरि लोकल लेभलमा हुनुपर्ने फ्लेक्सिबिलिटी यसो यस्तोमा खर्च गर भनेर पठाइसकेपछि उहाँहरूले त्यही हेर्ने त्यही फलो गर्ने जस्तो टेन्डेन्सी, आफू इम्पावर भएर आफूले प्रोग्राम डेभलप गर्ने भन्दा पनि त्यही फलो गर्ने खालको टेन्डेन्सीहरू चाहिँ धेरै देखिएको जस्तो पाइन्छ। सो मैले अब यति भन्दै, अब यो धेरै कुराहरू छन् भित्र कोट्याउँदै जाने हो भने, तर म यति भन्दै अब समयको कारणले गर्दाखेरि पनि म यही आफूलाई कुराहरू एन्ड गर्छु। हामीलाई हजुरको क्वेसन पनि र यो प्रोसेस स्टिल अनगोइङ छ होइन, त्यो कारणले गर्दाखेरि अरू केही कुरामा हामीले ध्यान दिनुपर्छ भन्ने जस्तो कुराहरू लाग्छ भने हामी वी क्यान एड्रेस द्याट। त्यो किसिमको सजेसन्स पनि हामी तपाईँहरूसँगबाट एक्सपेक्ट गर्छौँ। थ्याङ्क यू। हुन्छ, थ्याङ्क यू डाक्टर सुजाता। डाक्टर सुजाताले नेपालमा हेल्थ सिस्टम जुन फेडरलाइजेसनमा गइसकेपछिको इम्प्याक्ट एकदमै खण्डवृष्टि जस्तो, कतै राम्रो भइरहेको छ कतै भइरहेको छैन जस्तो कुरा गर्नुभयो। तर मैले हेल्थ सिस्टमको स्टाफहरूसँग कुरा गर्दा अझ त्योभन्दा अझै अर्को अनावृष्टि नै भइरहेको हो कि जस्तो पनि पर्सेप्सन मैले भेटेको थिएँ। अब यसमा चाहिँ अब हेल्थ सिस्टममै फ्रन्टलाइनरको रूपमा नै काम गर्नुभएको अनि हाम्रो प्रदेश स्तरीय चाहिँ स्वास्थ्य निर्देशनालयबाट डाक्टर गुणराज अवस्थी हुनुहुन्छ। उहाँ यो इस्युमा बोली पनि रहनु भएको छ। त्यसकारण अझ काम गर्दाखेरि होइन, साँच्चै नै यो फेडरल सिस्टममा त अब पिपुल्स हेल्थ इन पिपुल्स ह्यान्ड, जनताको स्वास्थ्य जनताकै हातमा जाओस् भनेर बटम अप एप्रोच हुँदा राम्रो हुन्छ कि भनेर गरेको। साँच्चै अप्ठ्यारो के भयो, चुनौती के भयो र साँच्चै अवसरहरूको सिर्जना भइरहेछ कि उहाँकै चाहिँ अब अनुभवहरू चाहिँ हामीले सुन्छौँ। डाक्टर गुणराज अवस्थी, थ्याङ्क यू। धन्यवाद सर। कार्यक्रम आयोजक मार्टिन चौतारीलाई धन्यवाद दिन चाहन्छु र मलाई जोड्नु भएकोमा हृदयदेखि सबैले धन्यवाद दिन चाहन्छु। म समय कमै छ, छोटकरीमा कुरा गर्छु। 2047 सालदेखि मैले स्वास्थ्य सेवा प्रवेश गरेको। नेपालमा अत्यन्तै द्वन्द्वकाल थियो, असहज परिस्थिति पनि थियो। तर पनि हाम्रा स्वास्थ्य कर्मी, राज्यको उपस्थिति कहीँ थियो भने स्वास्थ्य र शिक्षाका कर्मचारी मात्रै, जति बेला माओवादीको द्वन्द्व भन्छन् अथवा जनयुद्ध भन्छन् त्यति बेला दुईटा मात्रै सरकारी निकाय गाउँमा थियो, स्वास्थ्य र शिक्षकहरू। 2-4 जनाको स्वास्थ्य कर्मी, 2-4 जना शिक्षक थिएन होला, तर 90% भन्दा बढी गाउँमा उपस्थित, राज्यको उपस्थित देखाउने स्वास्थ्य कर्मी र शिक्षा कर्मी नै हुन्। र सबैको मेहनतले, प्रयासले एकडोर सिस्टम थियो, चेन अफ कमान्ड थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको। 10औं वर्ष महिला स्वास्थ्य सुरक्षा दिदी बहिनीहरूले पोलियो थोपा खुवाएर पोलियोलाई कन्ट्रोलमा राखिएको छ। र द्वन्द्वकालमा पनि सदरमुकाम आउनु पनि गाह्रो, गाउँ जानु पनि गाह्रो थियो। उता गयो भने उताकोले किन आयो दुश्मनबाट भन्थे, यता आयो भने कहाँ आयो दुश्मनबाट भनिन्थ्यो। तर पनि हाम्रा तथ्याङ्क केलाएर हेर्नुहुन्छ भने एमडिजी 2015 ले लिएका खास गरिकन मातृ मृत्यु दर, बाल मृत्यु दर, डिजिज कन्ट्रोल उसमा चाहिँ नेपालको स्वास्थ्य सेवाले राम्रो प्रगति गरेको यहाँ सबैले देख्नु भएको छ, हेर्नु भएको छ। साँच्चीकै राम्रै होला भनेर संहिता ल्याएका होलान्, त्यसमा दुईमत छैन। राजनीतिक दृष्टिकोणले धेरै वर्षपछि चुनाव भयो, झन् 38,000 जति चाहिने राजनीतिज्ञहरूले चाहिने निर्वाचित भएर जनताको सेवा गर्ने मौका पाए, विभिन्न पदहरूमा पुगे, एउटा वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म। उहाँहरूलाई जनताले दिएको विश्वास हो, त्यसमा हामीले भन्नु केही छैन। तर सेवा प्रदायको दृष्टिकोणले स्वास्थ्य सेवाको महत्त्व चाहिने संहितालाई स्वास्थ्यमा लाँदाखेरि संहिताको महत्त्व, खास गरी सेवा प्रदायक निकायहरूको महत्त्व चाहिने राम्ररी बुझ्दिएन जस्तो मलाई लाग्छ। राम्ररी होमवर्क भएन, त्यहाँ राम्ररी छलफल भएन कि त्यहाँ किन हो किन।
एउटै घरको गार्जियन, एउटै घरको 3वटा गार्जियन बनाइदिएको छ। कुन गार्जियनको भनेको मान्ने? एउटै सिस्टमलाई चाहिँ 3 ठाउँमा बाँडिदिएको छ। 3वटा सरकार अन्तर्गत समायोजन गरिएका स्वास्थ्य कर्मीहरूको अभिभावक फरक फरक छन्। हेर्नुहोस्, सङ्घमा स्वास्थ्य मन्त्रालय, प्रदेशमा सामाजिक विकास मन्त्रालय, स्थानीय तहमा स्थानीय तह नै भन्नुहोस्। एउटै कार्यक्षेत्रमा कार्यरत कर्मचारीका अभिभावक फरक फरक हुँदा र ती सरकारको बिचमा उपयुक्त समन्वय पटक्कै छैन। संविधानले जतिसुकै भनोस्, समन्वय, सहकार्य, सहअस्तित्व रियल काम गर्दाखेरि प्र्याक्टिकल व्यवहारमा हेर्नुहुन्छ भने समन्वय पटक्कै पनि छैन। केन्द्रले दिएको निर्देशन हामी किन मान्ने भन्दा प्रदेशका भन्छन्, प्रदेशको हामी किन मान्ने स्थानीयका भन्छन्। किन म ग्रासरुटमै काम गरेको छु, उहाँ जस्तो व्यक्तिमा धेरै भेटेको छु। नाम भन्नु भएन, तर मौका मिल्यो ठुलै उसमा भने म नाम पनि भनिदिन्छु। मलाई त्यस्तो समस्या लाग्दैन। समस्या नहुँदा स्वास्थ्यका गतिविधिहरू कसरी अगाडि बढ्ने? अवश्य पनि उहाँहरूले स्वास्थ्य क्षेत्रमा लगानी बढाएको छ, त्यसमा दुई मत छ। तर नेपाल सरकारले नै दिएको कोष त प्रदेशलाई पनि दिएको हो, स्थानीय तहलाई पनि दिएको हो। सजिलो भएको छ, अलिकति छिटो रकम निकासा होला, काम छिटो हुन सक्ला। स्वास्थ्यमा लगानी बढाएको, अघि मेडमले भने जस्तै स्वास्थ्य कर्मीहरू भर्ना गरेका छन्, भौतिक पूर्वाधारहरू भर्ना गर्न सहयोग गर्नु भएको छ। तर खै त हाम्रो स्वास्थ्यका सूचाङ्कहरू हेरेको, एनडिएचएस 2016ले जुन सर्वे गरेर तथ्याङ्क देखाएको थियो, मिड टर्म 2019मा हेर्दाखेरि हरेक सूचाङ्क खस्केको छ। तपाईँ हामी नेपाली नागरिक हो, नेपालभित्र बस्छौँ, हाम्रा आफ्ना अन्तर्राष्ट्रिय प्रतिबद्धता छन्। सबभन्दा पहिले हामीले अहिले हेर्नु पर्यो, हाम्रो 15-15 वर्षीय योजना लागू छ अहिले देशमा। 15-15 वर्षीय योजनाले समग्र देशको डेभलपमेन्टलाई कहाँ लाने भनेको छ र स्वास्थ्यका कुन सेक्टरलाई कहाँ पुगाउने भनेको छ। कुन 753 पालिका र 7वटा प्रदेशले त्यो 15-15 वर्षीय योजना टाइप गरेर चाहिँ आफ्नो योजना बनाएको स्वास्थ्यमा। अब यहाँहरू रिसर्च गर्न अगाडि बढ्नुहोस्। कुनै पनि पालिकाले चाहिँ त्यो बनाएको छैन। सुदूरपश्चिमको म 9वटा जिल्लाको चाहिँ मलाई थाहा छ। नेपालको सबैभन्दा अब खोप कार्यक्रम एउटा आफ्नो हिसाबले चलेको छ। फ्यामिली प्लानिङ, टिबी, लेप्रोसी, एचआइभी एड्स, मलेरिया, यसको पनि नेपाल सरकारको निश्चित लक्ष्य छ। 2022मा हामी इन्डिजिनियस मलेरिया अन्त गर्छौँ भनेर। मलेरियाको सबैभन्दा धेरै भार चाहिँ सुदूरपश्चिममा छ र त्यो पनि कैलाली कञ्चनपुरमा छ। पालिकाका प्रमुखदेखि वडाधीशमा मैले भेट्न चाहिँ अनुरोध गरेको, तपाईँहरूलाई यो सहयोग गर्नुहोस् भनेर। 99% कसैले पनि कार्यक्रममा खर्च राखेको छैन, बजेट विनियोग गरेका छैन, कार्यक्रम अगाडि बढाएको छ भने कसरी नेपालले प्रतिबद्ध गरेको चाहिँ नि मलेरिया एडुकेसनदेखि लिएर दिगो विकासलाई चाहिँ हामी हासिल गर्न सक्छौँ। 15-15 वर्ष योजनासित कसैको योजनाहरू मेल खाएका छैनन्। 2030को लक्ष्यसित पनि अहिले कसैको मेल खाइराखेको छैन भने हामी अगाडि कसरी बढ्ने? एकातिर त यो राष्ट्रिय नीतिलाई नै 3 तहमा बाँड्दाखेरि खल बोलेको छ। नेपालको जनस्वास्थ्य ऐन कसले लागू गर्ने, प्रजनन स्वास्थ्य ऐन कसले लागू गर्ने, 7वटा प्रदेश आफ्नो ऐन बनाउने, 753 पालिका आफ्नो ऐन बनाएर अगाडि हिँड्ने हो भने सिङ्गै मुलुक त पालिका भित्रै छ नि। काठमाडौँ उपत्यका हाम्रो राजधानी भए पनि काठमाडौँ महानगरपालिकाभित्र काठमाडौँ छ। आधारभूत स्वास्थ्य सेवा सबै पालिकाको जिम्मा दिएको छ। तर आधारभूत स्वास्थ्य सेवा गएर अहिले हेर्नुहोस्, हिजो अहिलेको संवैधानिक व्यवस्था अनुसार राम्रो के भएको छ भने हिजो हामी कहाँ ठुला गाविस थिए। 2050 भन्दा अगाडि ठुल्ठुला गाविस थिए। 50 सालमा एउटा स्वास्थ्य नीति आयो, गाविसहरूलाई टुक्र्याएर चाहिँ धेरै गाविस बनायो, त्यहाँ उपस्वास्थ्य चौकी राखियो। 2070 सालमा त्यसलाई स्वास्थ्य चौकीमा लग्यो। त्योभन्दा तल अब सामुदायिक स्वास्थ्य इकाइ, नगर स्वास्थ्य केन्द्र, अहिले आएर आधारभूत उपचार केन्द्र वडा तहमा खोल्ने जुन भयो संवैधानिक व्यवस्था, स्वास्थ्य संस्था घर घरमा पुग्नु, स्वास्थ्य कर्मी घरमा पुग्नु, यो अत्यन्त राम्रो पाटो छ। यो एउटा संवैधानिक व्यवस्थाले नै दिए अनुसार हो। तर ती स्वास्थ्य कर्मीलाई कसलाई के ट्रेनिङ चाहिने हो, कसको आवश्यकता के छ, त्यो एउटा पालिकाभित्र रहेको स्वास्थ्य कर्मी अर्को पालिकामा के भइरहेको छ भन्ने जानकारी राख्न सक्दैन। अहिलेको व्यवस्था अनुसार जिल्लामा के भइरहेको छ भन्ने राख्न सक्दैन, प्रदेशमा के भएको छ भन्ने राख्न सक्दैन। अहिले स्वास्थ्यलाई 3वटा कारागारमा बाँधिएको छ, केन्द्रीय कारागार, प्रदेश कारागार र स्थानीय कारागार। र एउटा पनि समन्वय त्यहाँ चाहिँ राम्रो छैन, प्रत्यक्ष रूपमा समन्वय छैन। अहिले स्वास्थ्य मन्त्रालय यति कमजोर मन्त्रालय भयो यो 3 तहमा बाँडिएपछि, जसले 20औं वर्षदेखि स्वास्थ्य कर्मचारी 36,000 हाराहारी कर्मचारीको कमान्डर थियो। हाम्रो मातृ मन्त्रालय, म स्वास्थ्य मन्त्रालय भन्छु, अहिले पनि म प्रदेश तहमा काम गरेँ भने म सामाजिक विकास मन्त्रालयमा आफ्नो मन्त्रालय भन्न सक्दैन। मेरो मातृ मन्त्रालय स्वास्थ्य मन्त्रालय हो। मलाई नेपाल सरकारले जहाँ पठाउँछ नेपालको जुन भूगोलमा म गएर काम गर्न सक्छु र गर्न पनि चाहन्छु। म कहिले यता जा उता जा भनेको छ, किनभने संरचनाको दृष्टिकोणले 5वटा मन्त्रालय राखेर सामाजिक विकास मन्त्रालय राख्यो,
तर त्यहाँ कुन लेभलको जनशक्ति राख्यो त अर्गानोग्राममा हेर्नुहोस् त। निर्देशनालयमा चाहिँ 11 तह सहसचिवहरूका निर्देशकहरू छन्। प्रादेशिक अस्पताल हिजुकाञ्च अस्पतालमा 11 तहका छन्। त्यहाँ चाहिँ 7औं 8औं 9औं तहको राखिएको छ कर्मचारी तन्त्र भने उहाँहरूले यो सिनियरलाई चाहिँ कमान्ड गर्न सक्दैन यो सामाजिक विकास मन्त्रालय। र समग्र मानव सूचाङ्कमा राष्ट्र तब मात्र माथि उठ्छ जब शिक्षा र स्वास्थ्य त्यो देशको बलियो हुन्छ। शिक्षा क्षेत्र त व्यवस्थापन समितिहरूलाई दिएदेखि स्कुलहरू निकै कमजोर अवस्था गइसकेका थियो शिक्षा क्षेत्र। अहिले स्वास्थ्य पनि त्यस्तै भइसक्यो। तर स्वास्थ्य हिजो पनि विकेन्द्रीकरणमा थियो, हिजो पनि गाउँ तहमै थियो। पञ्चायत कालदेखि स्वास्थ्य संस्थाको व्यवस्थापन समिति अध्यक्ष चाहिँ निर्वाचित प्रतिनिधि थिए, पछि बहुदलीय व्यवस्था आएपछि पनि निर्वाचित प्रतिनिधि थिए, अहिले पनि उहाँहरू नै हुनुहुन्छ। व्यवस्थापकीय पक्ष उहाँ दिए पनि अरू प्राविधिक अरू कमान्डिङ सिस्टम चाहिँ स्वास्थ्य मन्त्रालयको स्वास्थ्य कर्मीमाथि हुनुपर्छ, शिक्षा मन्त्रालयको शिक्षासित भयो भने मात्रै हाम्रो देशको समग्र विकास हुन सक्ला। होइन भने चाहिँ यो निकै नै गाह्रो छ। अहिले गएर हेर्नुहोस् स्वास्थ्य कर्मी थपिएका छन्, औषधिहरू किनेका छन्। त्यहाँ मैले पनि धेरै वर्ष जिल्लाबाट मात्रै माथि आएर अहिले यहाँ पुगेको। हामीलाई त्यति बेला थोरै बजेट हुन्थ्यो, जनसङ्ख्यामा त्यति धेरै वृद्धि भएको छैन। अहिले 80% जति हामीले चाहिँ जिल्ला तहलाई दिएको बजेटले 80% हामीले जिल्लाको चाहिँ व्यवस्थापन गर्न सकेका थियौँ। अहिले एउटा जिल्लालाई जस्तो म अन्तिममा बैतडीबाट यहाँ आएको निर्देशक भएर 40 लाख जति मलाई स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभाग विषय थियो। 80% जति औषधि हामीले त्यो जिल्लाभरिकालाई पुगाएका थियौँ भने अहिले एउटै पालिकाले 40 लाख छुट्याएको छ पैसा, तर 4 महिने 3 महिने पुगिरहेका छैन त्यहाँ औषधि भने कहाँ त्यो स्रोत खर्च भइरहेका छ। अब अलिकति गएर हामीले हेर्नुपर्ने नै हो। अर्कोतिर आधारभूत स्वास्थ्य दिइसकेपछि मिनिमम सर्भिस स्ट्यान्डर्ड न्यूनतम सेवा मापदण्ड कसरी लागू भएको छ, न्यूनतम सेवा मापदण्डलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो अगाडि बढ्न सकेको छैन। समायोजनले गर्दा कर्मचारीहरू जागिर खाने कि नखाने दोहोरो मनस्थितिमा भए। साँच्चीकै जन्म सङ्ग्रह गर्ने हो भने 80% स्वास्थ्य कर्मी समायोजनको पक्षमा छैनन्, बाध्यताले मात्र त्यहाँ आएका छन्। अर्को गलत के, अहिले सङ्घीय सरकारका चाहिँ आफूले धेरै सुपिरियर कर्मचारी ठानेका छन्। किन उहाँहरू जहाँ पनि जान सक्ने, प्रदेशमा आउन सक्ने, स्थानीय तहमा आउन सक्ने। दोस्रो सुपिरियर मैले ठानेको छु, किन म प्रदेशबाट जिल्ला तहमा स्थानीय तहमा जान सक्छु। तर त्यो स्थानीय तहको जहाँ 753ले सिङ्गै देशको स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा धानेको छ, त्यो कर्मचारी पालिकाबाट जिल्ला तहमा आउन नपाउने अनि जिल्लाबाट चाहिँ प्रदेश तहमा आउन नपाउने, केन्द्रमा जान नपाउने। यसले गर्दा के भएको छ भने यसको डिमा एउटा कहिले पनि मान्छेको व्यक्तित्व विकास हुँदैन। दार्चुलाको मान्छे ताप्लेजुङ गयो, सर्लाहीको मान्छे काभ्रे प्लान्चोक पुग्यो भने नयाँ नयाँ ठाउँ देख्छ, नयाँ नयाँ मान्छेहरूलाई भेट हुन्छ, नयाँ नयाँ अनुभवहरू बोटल्छ अनि विभिन्न किसिमका तालिमहरूमा समावेश भयो भने उसको स्किल बढ्छ, नलेज बढ्छ र सर्भिस दिन्छ। अहिले पालिकामा कुन स्वास्थ्यको कर्मचारीलाई के तालिम चाहिने हो, कसैले पोस्ट माग्ने। एउटा मानौ सुदूरपश्चिमको कुनै एउटा पालिकालाई कुनै तालिम चाहियो, स्किल बर्थ अटेन्सनको चाहियो, अर्को चाहियो भने पोस्ट माग्ने उसले। उसको लागि सर्व भनेको पालिका मात्रै छ, स्वास्थ्य कार्यालय सित छैन। हाम्रो हिजोको डिस्ट्रिक्ट हेल्थ सिस्टम अत्यन्त राम्रो थियो, फोकल पोइन्टहरू त्यहाँ थिए। क्षय रोग कुष्ठ रोग हेर्नको लागि चाहिँ डिटिएले राखिएको थियो, मलेरिया हेर्नलाई मलेरिया इन्स्पेक्टर थियो। ठिक छ, त्यो दरबन्दी अनुसार कर्मचारी थिएन, जनशक्ति थिएन, तर अर्गानोग्राम चाहिँ थियो नि। तपाईँको आरएस प्याकेज हेर्नलाई 2-2 जना मान्छे थिए, पब्लिक हेल्थ नर्स र फ्यामिली प्लानिङ सुपरभाइजर थियो। कति राम्रो सिस्टम थियो। अहिले कार्यक्रमहरू धेरै छन्। अब एमपिडिएसआर कार्यक्रम अत्यन्त राम्रो थियो। म यही प्रदेशमा त 2टा जिल्ला लागू भयो, त्यसमा अहिले कुन जिल्लामा के कार्यक्रम छ थाहा छैन। स्वास्थ्य मन्त्रालय यति कमजोर किन भयो म यहाँलाई जानकारी गराउँछु। एउटा कार्यालय सहयोगीदेखि अथवा कुनै लेभलको कर्मचारीलाई कुनै तालिममा बोलाउनु पर्यो भने स्वास्थ्य मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पत्र लेख्नुपर्ने, उसले चाहिँ नि मुख्यमन्त्री कार्यालयमा लेख्नुपर्ने, त्यहाँबाट 4-5वटा मन्त्रालय लेखेर शाखा लेखेर बल्ल आउनुपर्ने। 5 मिनटमा पुग्ने काम चाहिँ नि 5 घन्टा घुमाइदियो अहिले। सङ्घीय त के को ल्याएको, छिटो होस्, राम्रो व्यवस्थापन होस्, घर घरमा पुगोस् भन्नलाई, राम्रो व्यवस्थापन होस्, राम्रो आउटकम निस्कोस् भन्नको लागि ल्याएको, सबैले ल्यायो। हामी पनि अब कर्मचारीको नाताले अथवा विद्यार्थीको नाताले विभिन्न नारा जुलुस लगाउँथ्यौँ, अर्को गर्थ्यौँ, होला त्यो आफ्नो ठाउँमा छ। तर सेवा प्रदायी निकायहरूलाई चाहिँ कसरी एडजस्ट गर्ने भन्ने कुरा यसमा देखिएन। र स्वास्थ्यलाई यसरी नै 3 तहमा राख्ने हो भने स्वास्थ्यका कर्मचारीहरू एकदम डिप्रेस हुँदैछन् र मन नलागेर गरेको कामको चाहिँ आउटकम के होला।
म यहाँहरूलाई अनुरोध गर्छु, जुन म्याडमहरू रिसर्च गर्छु भन्नुभएको छ, स्वास्थ्य मन्त्रालयभित्रका खास गरी प्रदेश र स्थानीय तहमा भएका कर्मचारीहरूसित एउटा जन्म सङ्ग्रह गर्नुहोस्, स्वास्थ्य कर्मी सङ्ग्रह भनेर 80% चाहिँ यसको पक्षमा छैनन् हेर्नुहोस्। अर्को अब स्थानीय तहलाई जिम्मेवार दियो, त्यसमा दुई मत छैन। व्यवस्थापकीय पछि दिनुपर्छ, पहिले पनि दिएको थियो। 1500सम्मको अस्पताल सञ्चालन गर्ने भनेर जिम्मेवार दिइदियो संवैधानिक लेखेर स्थानीय सरकारलाई। उहाँहरूलाई अहिले के छ भने अस्पताल सञ्चालन गर्ने चाहिँ एकदम ठुलो छ, त्यसमा दुई मत छैन उहाँहरूको। त्यो अस्पतालमा कस्तो खाले जनशक्ति राख्ने, त्यो अस्पतालले के सेवा दिने, त्यसको अनुगमन कसले गर्ने, मूल्याङ्कन कसले गर्ने, फिडब्याक कसले दिने भन्ने कतै हाम्रो सिस्टमले देखाएको छैन। सुदूरपश्चिमका म यहाँहरूलाई जानकारी गराउँछु, धेरै मान्छेहरू अस्पताल सञ्चालन गर्नु भनेर स्वास्थ्य कार्यालयहरूमा जान्थे, पछि म कहाँ पनि आउँथे। हामीले न्याय भनिसकेपछि जब त्यो स्थानीय सरकार सञ्चालन ऐन भनेर आएछ, गाउँपालिका अध्यक्ष, नगरपालिका प्रमुख, उपमहानगरपालिका मेयरहरूले यो त हामीलाई जिम्मा छ लेखिदिएछ, धान राख्ने गोदाममा अस्पताल खोल्न लगाइदियो। हेर्नुहोस् त्यस्ता अस्पतालले कस्तो गुणस्तरीय स्वास्थ्य सेवा दिन सक्ला। जुन अब शिक्षा बिल्डिङ ब्लकको कुरा आयो, वास्तवमा हो गभर्नेन्स र लिडरसिप चाहिँ अहिले एकदमै कमजोर भएको छ वास्तवमा है। त्यसले गर्दा सर्भिस डेलिभरी कमजोर भएको छ। फाइनेन्सिङ चाहिँ बढेको छ, फाइनेन्सिङको त्यति समस्या छैन। जनशक्ति पनि बढेको छ, तर त्यसको सही सदुपयोग भएको छैन। दोस्रो, पालिकामा योजना बनाउनु पर्यो। ठिक छ, स्वास्थ्य शाखा भन्ने पालिका तहमा राख्यो, सबै त्यस्तो छैन। राम्रो काम गर्ने प्रमुख उपप्रमुख पनि सोचाइ राम्रो राखेको छ। त्यहाँ हामीले स्वास्थ्य संयोजक कसलाई बनाइदियो? यहाँहरूलाई थाहा छ, हिजो हामीलाई 2 कक्षा पढाएको थियो कि 5 कक्षा पढाएको थियो, 8 कक्षा पढाएको थियो, त्यो म भन्न सक्दैन सबैलाई। तर एउटा यस्तो व्यवस्था गरेको थियो हाम्रो सिस्टमले, 3 महिना तालिम दिएर मातृ शिशु कार्यकर्ता र 3 महिना तालिम दिएर ग्रामीण स्वास्थ्य कार्यकर्ता भनेर चाहिने खोप कार्यकर्ता र गर्भवती महिलाको स्वास्थ्य परीक्षण गर्ने भनेर हाम्रो सिस्टमभित्र हरेक गाविसमा, त्यति बेलाको पञ्चायतकालको 4000 गाविसमा 2-2 जनाका दलले राखेको थियो, एउटा मेल एउटा फिमेल। पछि उहाँहरूलाई हाम्रो सिस्टमले अनमी र अयब बनाइदियो। छोरालाई त पढायो, धेरै मान्छे पढेका छैनन्, अयब र एएनएम पढ्दै पढेनन्, अयब र एएनएम बनाइदियो, पदनाम भन्नु दियो। अहिले उनीहरूलाई चाहिँ सी अनमी र सी अयब अधिकृत बनाइदियो। अहिले पालिकाको स्वास्थ्य शाखाका प्रमुख धेरै ठाउँमा उहाँहरू छन् हेर्नुहोस्। अनि त्यो पालिकामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ जहाँ एमबिबिएस गरेको मेडिकल अफिसर छ, हेल्थ एसिस्टेन्ट छ, स्टाफ नर्स छ। अनि त्यो स्वास्थ्य शाखा संयोजक त हेर्दाखेरि त उहाँहरूको सिनियर हो, उहाँहरूको कार्यकारी हो, हाकिम हो भने कसरी त्यो नलेजले नै मिल्दैन। कहाँ मेडिकल अफिसर, कहाँ 3 महिने ट्रेनिङ लिएको मासिकालाई बनाइदियो स्वास्थ्य शाखा प्रमुख। अब यो चाहिँ पालिकाभित्रले गरेको छ त्यस्तो फेरि है, एकदम सिस्टमले नै दरबन्दी पठाइदियो। अहिले पालिका तहमा यति धेरै कर्मचारी छन् समायोजन भएर, कुनै कुनै पालिकामा 0 छ हेर्नुहोस्। सुदूरपश्चिमबाट धेरै पहिले चाहिँ सिराहा सप्तरी पूर्वतिरबाट धेरै मान्छे सुदूरपश्चिम लोकसेवा दिन आउँथे, दिएर 1 वर्ष 2 वर्ष अनिवार्य रूपमा यहाँ बस्थे, विभिन्न किसिमका ट्रेनिङहरू लिन्थे, पछि सर्व भएर जान्थे। अहिले समायोजनले गर्दा धेरै मान्छे सुदूरपश्चिमबाट पूर्वतिर भनौँ कर्णाली पारी अरू 5वटा प्रदेश गइदिए। बाजुरा, डोटी, बझाङ, अछामका धेरै पालिकामा चाहिँ अनमी विहीन भइदियो। कसले प्रजनन स्वास्थ्य सेवा सुरक्षित मातृत्व कार्यक्रम त्यहाँ सञ्चालन गर्ने र उता गइसकेपछि अहिले धनगढी उपमहानगरपालिका मात्र 15 जनाको दरबन्दीमा 32 कि 33 जना छन् हेर्नुहोस्। अर्को ठाउँमा त्यस्तै छ, काम नपाएर बसेका छन् त्यहाँ। अब एउटा गाउँमा कुनै किसिमको हाम्रो महामारी भइदियो भने अर्को गाउँमा पठाउन न त जिल्लामा रहेको स्वास्थ्य कार्यालय ती कर्मचारीलाई परिचालन गर्न सक्छ, न त अहिले स्वास्थ्य निर्देशकको रूपले म परिचालन गर्न सक्छु भने कस्तो किसिमको लिङ्केज नभएको व्यवस्था हामीले गरेको र यस्तो व्यवस्थाबाट हामी साँच्चीकै दिगो विकासलाई चाहिँ हासिल गर्न सक्छौँ भनेर कसरी भन्न सक्छौँ? अलिकति चाहिँ अब गराइले चाहिँ हेर्नै पर्ने हुन्छ हेर्नुहोस्। अब शिक्षा बिल्डिङ ब्लक त आफ्नो ठाउँमा छ, त्यहाँभित्र स्वास्थ्यका पनि जसो प्रिभेन्टिभ सेक्टरलाई भयो, क्युरेटिभ सर्भिस, रिहेबिलिटेसन, पेलिएटिभ, पर्मोटिभ सर्भिस कसरी सँगसँगै लाने हो तपाईँ हामीले हेर्नुपर्ने हुन्छ। र यसै नै गयो भने अब धेरै नलिउँ, तर गहिराइले अध्ययन गरौँ, निष्पक्ष रूपमा एउटा टिमहरू गठन गरेर जाउँ। लगानी बढेको छ तर स्वास्थ्य सूचाङ्क चाहिँ घट्दो अवस्थामा छ, यसलाई कसरी व्यवस्थापन गर्ने हो? 3 तहको लिङ्केज हुनुपर्छ। अत्यन्त विकेन्द्रीकरण, बलियो डिसेन्ट्रलाइजेसनको रूपमा चाहिँ स्वास्थ्य सेवालाई चाहिँ 1 डोर सिस्टमबाट चलाउनु पर्छ। यो कुरा म पहिलेदेखि राख्दा थिएँ र अहिले यहाँले मलाई समय दिनुभयो।
यसको लागि धेरै धेरै धन्यवाद। अरू के पर्यो भने थप छलफल गर्ला पछि। धन्यवाद। थ्याङ्क यू डाक्टर अवस्थी। यो डाक्टर अवस्थीले अहिले नै जन्म सङ्ग्रह गर्ने हो भने पनि 80% भन्दा बढी स्वास्थ्य कर्मीहरू समाजको विपरीतमा छ भन्नुभयो। अनि त्यस्तै मैले पनि यो 90% जति स्वास्थ्य कर्मीहरू अझ पनि युनिटरी मोडलमा फर्किन चाहन्छन् भने जस्तो साइकोलोजिकल एउटा पर्सेप्सन सुनेको थिएँ। अब एकातिर अब अहिले अब हामीले अब डिस्कस गर्नुपर्ने साँच्चै नै यो भ्यालु नै गलत हो कि अथवा त्यो चाहिँ मेनेजरियल पार्ट हो मात्रै, जस्तै डाक्टर अवस्थीले नै गभर्नेन्स लिडरसिप नै बढी कमजोर छ भन्नुभयो होइन। अनि यो के हो त? अब यो हामी अब अगाडि गइसकेका कुरालाई फेरि पछाडि हट्ने हो कि अथवा के हो भनेर हामी अब थप छलफल पनि अब यसमा चाहिँ आओस् भन्ने चाहन्छौँ। यसमा चाहिँ म अब आदरणीय सहभागीहरूलाई आफ्नो प्रतिक्रिया राख्ने भए 1 मिनटभित्र अथवा प्रश्न सोध्ने भए एउटा छोटो सठिक प्रश्नहरू सोधिदिनु हुन म अनुरोध गर्दछु। अब तपाईँहरूको लागि फ्लोर खुल्ला छ। थ्याङ्क यू। अनि सर पछाडि हट्ने कुरा होइन, गार्जियन एउटा हुनु पर्यो। तपाईँ घरमा 5-6 जना हुन्छ भने तपाईँ घरको गार्जियन को हुने त? स्वास्थ्य कर्मीको गार्जियन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नै हुनु पर्यो र त्यसैको कमान्डमा चाहिँ सम्पूर्ण स्वास्थ्य सेवा चल्नु पर्यो। यति मात्र हाम्रो डाक्टर अवस्थी अहिले तपाईँले फेरि पनि अहिले आफ्नो कुराहरू राख्ने मौका फेरि पनि पाइ नै हाल्नुहुन्छ। यसमा अघि नैदेखि नै भोगेन्द्र कायस्थले हात उठाइरहनु भएको छ। उहाँ आफ्नो केही कुराहरू सेयर गर्न चाहनुहुन्छ। थ्याङ्क यू भोगेन्द्र। भोगेनजी म्युट छ तपाईको। हस्त नमस्कार सबैजनालाई। यो प्रोग्राम जुन आजको यो फेडरल इम्प्याक्टको लोकैसेवा जुन यो आज कार्यक्रम राख्नु भएको छ त्यसको लागि मैले धेरै धेरै धन्यवाद दिन्छु होइन, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो गेस्टहरूले जुन हामीले कुराहरू अघिदेखि हामी सुनिरहेछौँ त्यो विषयमा चाहिँ साह्रै सराहनीय र एकदमै तथ्यपरक कुराहरू चाहिँ सुनिएको छ होइन। र यो कुरा चाहिँ हाम्रो जुन रिसर्चको कुराहरू गर्नुभयो, यो सेलेक्टेड डिस्ट्रिक्टहरूको कुराहरू लिनुभएको छ, प्रदेशको कुरा लिनुभएको छ, रिसर्चमा जाने भनेर। अब मेरो व्यक्तिगत धारणा यसमा के छ भने डाक्टर अवस्थीले र डाक्टर हाम्रो सुजाता सापकोटाजीले भन्नुभएको छ त्यो हिसाबमा चाहिँ उहाँको हाम्रो उहाँ दुईजनाको चाहिँ एकदमै राम्रो लागेको हो। यो कुरा एकदमै सराहनीय कुरा हो होइन। यसमा चाहिँ हामीले हेर्दाखेरि हाम्रो अहिले डिसेन्ट्रलाइजेसनको कुराले गर्दा, सङ्घीयताले गर्दा अहिले यो जुन सिस्टममा चाहिँ अहिले यो सरकारको यो कोअर्डिनेसन र कोलाबोरेसनको कुराहरू जुन अहिले चाहिँ मिलिरहेको छैन यो 3 तर्फ सरकारको बिचको, त्यसको हिसाबमा चाहिँ एउटा चाहिँ हाम्रो यो स्वास्थ्य सिस्टम चाहिँ 100% हो कि यो कोल्याप्स नै हुन्छ यो हाम्रो यो समस्यामा हेर्दाखेरि। यो यसको लागि चाहिँ डाक्टर अवस्थीले भन्नुभएको थियो कि जनमत सङ्ग्रहको कुरा गर्नुभएको छ होइन। त्यसपछि यो स्वास्थ्य कर्मचारीको डिप्रेसको कुरा गर्नुभएको छ, स्थानीयमा सरकार सञ्चालनको यो ट्रेनिङ र इन्जिनियरको कुरा गर्नुभएको छ। यो त्यस्तै हाम्रो सुजाता सापकोटाले हाम्रो उयो के भन्छ अवसरको रूपमा कुरा गर्नुभएको थियो। अवसरको कुरा त कुनै पनि हालतमा यहाँ स्थानीयमा अहिले पनि कुनै ठाउँमा लिएको छ, कुनै ठाउँमा लिएको छैन। तर स्वास्थ्य सिस्टम त एउटा एकरूपता, एक सिस्टममा वन्डर सिस्टममा गएपछि मात्रै यो सम्भव हुनेछ। एमडिजीको कुरा गर्नुभएको छ, सस्टेनेबल डेभलपमेन्ट गोलको कुरा गर्नुभएको छ होइन। अब 2019 को एनडिएचएसको इन्डिकेटरलाई हेर्ने हो भने हामीले स्वास्थ्यको इन्डिकेटरहरू सबै घटेको रहेछ होइन। त्यो हिसाबमा चाहिँ हामी हेर्दाखेरि समग्रमा मैले धेरै समय लिन चाहदिनँ। यसमा चाहिँ हाम्रो यो जुन यो अहिलेको यो बजेटको डिस्ट्रिब्युसनको कुरा छ होइन, पालिकामा चाहिँ पालिका लेभलमा प्लानिङको कुराहरू छ होइन। अनि त्यो कुराकोले गर्दा कम्तीमा हेर्दाखेरि हामीले के छ भनेपछि यो हाम्रो यो सङ्घीयतामा जुन यो अहिले ल्याएर स्वास्थ्यको समायोजन गर्यो त्यो नै मलाई लाग्छ कि यो स्वास्थ्यको मन्त्रालयको यो ठुलो यो गल्ती हो जस्तो मलाई फिल भएको छ यो कुरालाई। अब यसमा विभिन्न ठाउँमा स्तरवृद्धिहरूको कारणले गर्दा, विभिन्न ठाउँमा चाहिँ पदस्थापनाको कारणले गर्दा, समायोजनको कारणले गर्दा होइन जुन यो अहिले स्वास्थ्य कर्मीहरूमा चाहिँ एउटा डिप्रेसनको जुन एउटा समस्या आएको छ होइन, त्यो कुरा चाहिँ एकदमै समस्याको रूपमा हो। यसलाई चाहिँ हामीले एउटा जोइन्ट भेन्चरको हिसाबमा यो प्रोग्रामलाई जसरी हुन्छ यसलाई चाहिँ हामीले कन्टिन्यू वर्कसप, कन्टिन्यू मिटिङहरू सञ्चालन गरेर यसलाई चाहिँ जसरी पनि हामीले अगाडि बढाएर यसको चाहिँ ध्यान आकर्षण हामीले सरकारसँग गर्नलाई यसको लागि जे पहल गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीले यो प्रोग्रामलाई कन्टिन्युटी राखेर यसको जिल्ला लेभलमा, पालिका लेभलहरूमा, त्यसपछि गएर प्रदेश लेभलमा, सङ्घीयता लेभलमा कम्तीमा चाहिँ यसको चाहिँ एउटा हामीले कुरा प्रत्येक सेक्टरबाट चाहिँ जुन एउटा विज्ञको रूपमा चाहिँ प्रदेशको सचिवहरू, प्रदेशमा मन्त्रालयको निर्देशकहरू, त्यसपछि गएर सङ्घमा
विभागहरूमा यिनीहरूको जुन छ उहाँहरूको ध्यान आकर्षण चाहिँ यसमा कम्तीमा उहाँहरूले बोल्नुपर्ने कुराहरू हो। यो उहाँहरूले चाहिँ यो कुरा प्रत्यक्ष भोगिराख्नु भएको कुरा हो। अब WHO ले प्रत्यक्ष यसमा चाहिँ स्वास्थ्यको कस्तो इम्प्याक्ट छ, इपिडेमिक कन्ट्रोलको कुराहरू छ। इपिडेमिक कन्ट्रोलमा पनि कम्तीमा एउटा कोअर्डिनेसन भयो, एक पालिकादेखि अर्को पालिकाको, एक डिस्ट्रिक्टदेखि अर्को डिस्ट्रिक्टको कोअर्डिनेसनको पनि यहाँ समस्या जुन डाक्टर अवस्थीले अघि भन्नुभएको थियो त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट कुरा हो। यो कुरा पनि ले गर्दा हामीले नेपालमा चाहिँ इपिडेमिक कन्ट्रोलको कुरा गर्न गाह्रो छ। कुनै जिल्लामा चाहिँ बर्डन डिजिज अहिले कोरोना कहिले हो, कुनै जिल्लामा चाहिँ डिजिज बर्डन बढी छ, कुनैमा कम छ हैन। यसलाई पनि कम्तीमा चाहिँ यो कन्ट्रोल गर्नको लागि स्वास्थ्यकर्मी परिचालनको कुनै ठाउँमा डम्पिङ छ, कुनै ठाउँमा खाली छ, जुन कुरा गर्नुभएको छ त्यो कुराहरू एकदमै जायज कुराहरू हो। र यस्तो प्रकारले गर्दा यो स्वास्थ्य सिस्टम चल्दैन। यसलाई चाहिँ कम्तीमा चाहिँ हामीले यो कुरालाई स्वास्थ्यको यो सिस्टमलाई कम्तीमा सङ्घीयतामा जसरी भयो नि फर्काउनु पर्छ र स्वास्थ्य मन्त्रालयलाई एउटा चाहिँ बलियो आधारको रूपमा, बलियो सिस्टमको रूपमा जुन हिसाबले छ त्यसको एउटा नयाँ अर्गानोग्रामको ढाँचा चाहिँ एउटा रिस्ट्रक्चर हुनुपर्ने जरुरी देखिन्छ। यसमा चाहिँ हामीले डाक्टर अवस्थित इम्पोर्टेन्ट कुराहरू लागेको हो। त्यसमा चाहिँ हाम्रो इन्फर्मेसनको कुराहरू हो। अहिले पालिका लेभलमा जति पनि ट्रेनिङहरू कुन स्किल डेभलपमेन्टको विषयमा कुरा छ, ट्रेनिङहरूको कुराहरू केही पनि भएको छैन हैन। यति यथावत कुराहरू धेरै विद्यमान, धेरै समस्याहरू भएको छ। यो फेर्टिलाइजर अहिले भर्खर जम्मा 2 वर्ष समायोजन भएको छैन, त्यसले गर्दा अहिलेसम्म यति ठुलो विकराल समस्याहरू जुन भएको छ त्यसमा चाहिँ मैले अहिले एउटा काठमाडौँको प्रेसिडेन्टको हैसियतले मैले यो भन्न चाहन्छु कि यो कम्तीमा चाहिँ यो एकदमै डाक्टर अवस्थीले उठाउनु भएकोले उहाँले मैले एकदमै हृदयदेखि हामी यो सङ्गठनबाट उहाँले चाहिँ हामीले धन्यवाद दिन चाहन्छौँ र हामी चाहिँ आभार पनि प्रकट गर्न चाहन्छौँ। यति बोल्दै मैले यो कार्यक्रममा बिदा लिन चाहन्छु। नमस्कार। धन्यवाद। थ्याङ्क यू भवेन्द्रजी। त्यसपछि गोविन्दजीले आफ्नो हात उठाउनु भएको थियो। गोविन्दजी। धन्यवाद सरलाई। कार्यक्रमको निमित्त एकदमै समय सान्दर्भिक कार्यक्रम छ। मार्टिन चौतारीलाई, आयोजकलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो धेरै कुराहरू छैन, भोगेनजीले पनि भनिसक्नु भएको छ। म एकदम डाक्टर गुणराज अवस्थी सरको कुरामा एकदमै पूर्ण सहमत जनाउन चाहन्छु, स्ट्रङली एग्री हुन चाहन्छु। उहाँले वास्तवमै नेपालको अहिले स्वास्थ्य समस्या, विद्यमान स्वास्थ्य अवस्था कस्तो छ त्यो विषयमा चाहिँ छर्लङ्गै रूपमा पारिसक्नु भएको छ र कुराहरू दोहोरिन सक्छन्। अघि भोगेनजीले पनि भन्नुभयो यी कुराहरू चाहिँ एकदमै अहिले हेर्ने हो भने सङ्घीयता को कारणले गर्दा स्वास्थ्यको सिस्टम धराशायी भइसकेको छ, तहस नहस भइसकेको छ। हामीले पछिल्लो यो कोरोनाको अवस्थामा पनि हेर्ने हो भने त्योबाट पनि हामी प्रष्ट हुन सक्छौँ हाम्रो सिस्टम कति तहस नहस भइसकेको छ भने। यो अवस्था आउनको पछाडि धेरै कुराहरू हुन सक्छन्। अघि डाक्टर साहबले भने जस्तै हामीले अलिकता यसलाई चाहिँ चाँडै निर्णय गऱ्यौँ कि अलिकता हौसिएर निर्णय गऱ्यौँ कि स्वास्थ्य र शिक्षालाई स्थानीय तहमा अधिकारहरू बढिदियो कि भन्ने हिसाबले, जस्तै कतिपय ठाउँहरूमा धेरै साथीहरूले पनि भनिरहेका छन् बाँदरको हातमा नरिवल भने जस्तै यस्तै किसिमका कुराहरू पनि सुन्ने अवस्था छ। किनभने अहिलेको अवस्था हेर्ने हो भने हामी स्वास्थ्य सेक्टरको स्वास्थ्य मन्त्रालय फेल हुनु हो। त्यस कारणले गर्दाखेरि कोभिडको अवस्था मात्रै हामीले एनालाइसिस गर्ने भने पनि स्वास्थ्य मन्त्रालय पूर्ण रूपमा चाहिँ फेल भएको जस्तो मलाई लाग्छ। एक दोस्रो, अहिले अवस्था हेर्ने हो भने सबभन्दा ठुलो कुरा अहिले जुन सङ्घीयता आयो, सङ्घीयतापछि स्वास्थ्य कर्मीहरूको अवस्था, स्वास्थ्यकर्मी साथीहरू हुनुहुन्छ उहाँहरूको समायोजनको कुरालाई हेर्ने हो भने कोही पनि मान्छे एकदमै राम्रो हिसाबले चाहिँ सबभन्दा पहिला सुरुमा चाहिँ स्थानीय तह रोज्नुभयो साथीहरूले। स्थानीय तह रोज्नुको कारण के थियो भने स्थानीय तहमा गएर राम्रो सेवा दिन सकिन्छ कि भन्ने हिसाबले, काम गर्न सहज हुन्छ कि भन्ने हिसाबले थियो। तर अहिले अवस्था हेर्ने हो भने 80% होइन डाक्टर साहब, म त के भन्छु भने 99% अहिले स्वास्थ्यकर्मी साथीहरूले यो सङ्घीयता यो हिसाबले स्वास्थ्यलाई चाहिँ सङ्घीयताको हिसाबमा स्थानीय तहमा राख्नु हुँदैन भनेर सङ्घ एउटै बनाउनुपर्छ, चेन अफ कमान्डमा बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ भोट गर्छन् कि जस्तो लाग्छ। त्यो पनि किन हो भने त्यो एउटा रोगको कुनै सीमा पनि हुँदैन। हामीले हेर्ने भने जस्तै काठमाडौँमा बस्ने साथीहरूले काठमाडौँमा रोग आएको छ, यहाँबाट चाहिँ ट्रान्समिसन अर्को जिल्लामा हुनु भन्ने त सक्दैन नि त। त्यस कारणले गर्दाखेरि चेन अफ कमान्ड, स्वास्थ्यमा चाहिँ चेन अफ कमान्ड हुनुपर्दछ। जसरी जिल्ला प्रशासन कार्यालयका कर्मचारीहरू हुनुहुन्छ या प्रशासन क्षेत्रको कर्मचारीहरू हुनुहुन्छ, त्यस्तै गरी सङ्घमै रहनु पर्दछ। स्थानीय तहमा कर्मचारीहरूलाई धेरै ठुलो समस्या भएको हुनाले सङ्घमा रहनुपर्छ भन्ने मेरो दोस्रो कुरा राख्न चाहन्छु।
तेस्रो कुरा के हो भने जुन अहिले स्थानीय तहमा लोकल लेभलहरुमा चाहिँ स्वास्थ्य क्षेत्र चाहिँ त्यति धेरै राम्रो बुझ्न सकेको अवस्था छैनन्। त्यहाँका लिडरहरूले पनि हुन त पहिलो अभ्यास पनि हुन सक्छ, यो लिडरहरूलाई पनि स्वास्थ्य सम्बन्धी बुझाउन सकिरहेको अवस्था छैन, जसको कारणले गर्दाखेरि अघि सरले पनि भन्नुभयो मेडिसिन खरिदको कुराहरुमा, स्वास्थ्य सामग्री खरिदको कुराहरुमा, बिल्डिङ बनाउनुको रूपमा जहाँ आर्थिक रूपमा मात्र उहाँहरू सबल हुने पक्ष छ त्यो ठाउँमा मात्र उहाँहरूलाई हात हाल्नुहुन्छ र कस्तो किसिमको मेडिसिन खरिद गर्ने, कुन बेलामा मेडिसिन खरिद गर्ने भन्ने कुरामा पनि उहाँहरूलाई जानकारी छैन। उदाहरणको रूपमा हामी भनौँ, हामी हेर्न सक्छौँ अहिले कोभिडको बेलामा एउटा ताप्लेजुङमा भेन्टिलेटर चाहिने अवस्था थिएन, ताप्लेजुङमा आइसियु चाहिने अवस्था थिएन, दार्चुलामा भेन्टिलेटर पुगिरहेको छ, तर धनगढीको सेती प्राविधिक हस्पिटलमा चाहिँ भेन्टिलेटर नपाएर मान्छेहरू मर्ने अवस्था छ, आइसियुको सामग्री नपाएर मर्ने अवस्था थियो भने दार्चुलामा चाहिँ मान्छे छैनन्, दक्ष जनशक्ति छैनन्, तर सामग्री त्यहाँ पुगिरहेको छ। यो के भयो भने मान्यहरूको या नगर प्रमुखहरूको चाहिँ होडबाजी भयो, कहाँ लाने भन्ने कुरा, स्वास्थ्य सामग्री लाने होडबाजी भयो। त्यस कारणले गर्दाखेरि केन्द्रले नै बाँड्ने हुन्थ्यो भने आवश्यकताको आधारमा उहाँहरूले बाँड्नु हुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो तेस्रो पोइन्ट चाहिँ यो पनि छ। चौथो पोइन्ट के हो भने अहिले स्वास्थ्य मन्त्रालय आवश्यकता छ, अघि डाक्टर साहबले भने जस्तै यहाँ शिक्षाले चलाइरहेको छ, यहाँ प्रशासनले चलाइरहेको छ, 7वटै प्रदेशमा पनि यो संहितामै रहने हो भने पनि 7वटै प्रदेशमा अहिले स्वास्थ्य मन्त्रालय हुन जरुरी छ, जसको कारणले स्वास्थ्य क्षेत्रलाई चाहिँ राम्रो बनाउन सकिन्छ। चौथो कुरा जुन अहिले स्वास्थ्य कर्मीहरूको वृद्धि विकासमा एकदमै ठुलो यसले समस्या परिरहेको, अघि डाक्टर साहबले पनि भन्नुभयो यसले चाहिँ मोनोटोनस भइरहेको छ। उहाँहरू चाहिँ सङ्घमा बस्ने, प्रदेशमा बस्ने साथीहरू चाहिँ लिडर जस्तो हुने, स्थानीय तहमा चाहिँ एकदमै उहाँहरूलाई चाहिँ कारबाही गरेर पठाएको जस्तो अवस्था पनि भएको छ। र अर्को एउटा के इम्पोर्टेन्ट कुरा के छ भने अघि सरले पनि भन्नुभयो र अघि म्यामले डाक्टर साहबले पनि भन्नुभयो, अहिले एनेस्थेसिया पढेको एचए एउटा विद्यार्थी एचए छ भने स्वास्थ्य कर्मी, उसले एनेस्थेसिया पढिरहेको छ भने उसलाई त हस्पिटलमा काम गर्नुपर्ने हो नि, तर हाम्रो संघीयताले, हाम्रो समाजले के भयो भने उसलाई स्वास्थ्य चौकीमा औषधि बेच्नमा चाहिँ बाध्य बनाइदियो। त्यस कारणले गर्दा सही मान्छेहरू जोसित सिप छ, जनशक्ति छ, राम्रो जनशक्ति मान्छेलाई त्यो सही ठाउँमा चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न सकिरहेका छैनौँ। र अर्को अहिले संघीयतामा स्थानीय तहहरूमा, विशेष रूपमा स्थानीय तहहरूमा के गरिएको छ भने यो पोलिटिकली रूपमा चाहिँ मान्छेहरू को नजिक छन्, अघि डाक्टर साहबले भने जस्तै जुनियरबाट चाहिँ त्यहाँको स्वास्थ्यको चाहिँ प्रमुख बनाउनु पर्ने, स्वास्थ्यको चाहिँ लिडर बनाउनु पर्ने या उसलाई चाहिँ अधिकार दिनुपर्ने र सिनियर मान्छेहरू उसको अन्डरमा बस्नुपर्ने जुन बाध्यात्मक अवस्था छ। यस कारणले गर्दाखेरि अहिले स्वास्थ्यमा चाहिँ एकदम संघीयता एकदम कमजोरी भएको अवस्था छ। र हामीले पनि तपाईँहरूले जुन अहिले प्रेजेन्टेसन गर्नुभयो, मलाई लाग्छ रिसर्च गर्दाखेरि सम्बन्धित ठाउँमा पुगेर यहाँ स्वास्थ्य मन्त्रालयमा, स्वास्थ्य सेवा विभागमा बसेका कर्मचारीहरूलाई सोधेर हुँदैन, यसको आन्सर त्यहाँबाट पाइँदैन, या डिरेक्टरेट कार्यालयहरूमा बसेर प्रदेश कार्यालयहरूमा बसेका मान्छेहरूलाई सोध्ने होइन। हामीले के हो भने उहाँहरूलाई को अलावा जो निडी पिपुल हो, जो साँच्चीकै स्वास्थ्य स्थानीय तहमा काम गरिरहेका छन्, सम्बन्धित ठाउँहरूमा, सम्बन्धित पालिकाहरूमा पुग्न सक्यो भने सही आन्सर आउँछ जस्तो लाग्छ। त्यस कारणले गर्दा हामी सबैले यो आवाज उठाउन जरुरी छ। स्वास्थ्य क्षेत्र तहस नहस हुँदैछ, स्वास्थ्य क्षेत्रलाई चाहिँ राम्रो बनाउनको निमित्त यो विषयमा पुनर्संरचना गर्न आवश्यक छ भन्ने मेरो चाहिँ धारणा राख्न चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद गोविन्दजी। हामी एकचोटि च्याट बक्समा आएको प्रश्न लिन्छौँ, एकचोटि हात उठाएकोबाट चाहिँ हामी पार्टिसिपेन्टहरूको चाहिँ प्रश्न लिन्छौँ। यसमा च्याट बक्समा रेखा खत्रीजीले सोध्नु भएको क्वेसनको 2जना रिसर्चरहरू मध्ये जसले भए पनि एन्सर गरिदिनु हुन म रिक्वेस्ट गर्दछु। हेलो, सर सबैलाई नमस्ते, मलाई बोल्न दिनु भएको छ। क्षेत्र पन्तजी एकछिन तपाईँको पालो एकैछिन पछि आउँछ, एकैछिन धैर्यता गरिदिनु होला। यहाँ तपाईँले हात उठाएको मैले देखिरहेको छु। यहाँ सुजन सर। ठिक छ, यो रेखाजीले चाहिँ हामीले चाहिँ पर्सपेक्टिभको कुरा गर्नुभएको छ, गोविन्दजीले पनि त्यो कुरा उठान गर्नुभएको छ। हामीले चाहिँ यो चाहिँ प्रष्ट रूपमा हामीले चाहिँ तलदेखि माथिसम्म हामीले खालि यो फेडरल लेभलमा मात्रै होइन कि हामीले लोकल लेभल, प्रोभिन्सियल लेभल र फेडरल लेभलका सबै तहमा हैन सेवा दिने जुन हाम्रो सिस्टम, हेल्थ सिस्टमभित्र बस्नुभएका सबै किसिमका हेल्थ वर्करहरू हैन, प्रिभेन्टिभ, प्रमोटिभ, क्युरेटिभ सबै केयरमा, र त्यसै गरी स्थानीय नेताहरू, स्थानीय अगुवा कार्यकर्ताहरूदेखि तल हाम्रो फिमेल कम्युनिटी हेल्थ भलन्टियर सँगै हाम्रो कम्युनिटी जो चाहिँ सर्भिस रिसिपिएन्टसँग हामीले सबै तहमा उहाँहरूको जुन हामीले चाहिँ प्रष्ट रूपमा हामीले चाहिँ उहाँहरू यो अपर्च्युनिटिज र च्यालेन्जेसहरू, हामीले अपर्च्युनिटिजलाई हामीले चाहिँ अन्डरस्ट्यान्ड गर्ने र च्यालेन्ज यो हो भनेर जो च्यालेन्जलाई मिटिगेट गरेर भोलि हामीले सिस्टम बिल्डिङ इन्डेभियरको लागि यो
हाम्रो एप्रोच डेस्टिन छ होइन। त्यसमा हामीले यो सङ्घीयता ठिक र बेठिक भन्ने हाम्रो प्रश्न होइन कि यो सङ्घीयताको जुन फङ्सनिङलाई कसरी अहिलेको अवस्थी सरले पनि यसका फङ्सनिङका कुराहरू राख्नु भएको छ, हाम्रो क्रिटिकल च्यालेन्जेसहरू। हाम्रो मेन रिसर्चले चाहिँ त्यो सबै डाइमेन्सनलाई चाहिँ यसले चाहिँ क्याप्चर गर्न खोजेको छ र त्यसलाई चाहिँ हामीले अघि पनि मैले भने हामीले यो को प्रोडक्सन अप्रोचमा यो चाहिँ हामी एज अ रिसर्चर हामी एक्सपर्ट होइन कि उहाँ हेल्थ वर्कर हेल्थ सिस्टममा काम गर्ने सबै तहमा काम गर्नेहरू र हाम्रा सर्भिस रिसिपेन्टहरू जो चाहिँ दिनौ हेल्थ सिस्टमको सर्भिस एक्सेस गर्नुहुन्छ उहाँहरू चाहिँ को चाहिँ इन्फर्मेसन र उहाँहरूका चाहिँ भोगाईहरूलाई चाहिँ हामीले चाहिँ अपर्च्युनिटिज र च्यालेन्जको रूपमा हामीले चाहिँ ग्रहण गर्दै र अपर्च्युनिटिजलाई चाहिँ हामीले कन्टिन्युटी दिने र च्यालेन्जहरूलाई कसरी मिटिगेसन गर्ने ताकि हाम्रा यो जुन सिस्टमभित्रदेखि अहिले फङ्सनल च्यालेन्जेसका कुराहरू धेरै इस्युजमा हाम्रो अवस्थी सरले पनि राख्नुभयो, अरू साथीहरूले राख्नुभयो, त्यो सबैलाई हामीले क्याप्चर गर्दैछौँ। मैले रेखाजीको कुरालाई भने हस्, धन्यवाद। थ्याङ्क यू सोहन सर। राजन भुषालजी भन्दा अगाडि दत्ताराम अधिकारीजीले हात उठाउनु भएको थियो, उहाँले देखिनु भएको छैन। त्यसपछि म राजन भुषालजीलाई दिन्छु, अनि मात्र चेतराज पण्डितजीको पालो आउँछ। राजन भुषालजी। थ्याङ्क यू सर। यहाँ सम्पूर्ण नमस्कार र मार्टिन चौतारीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु यो एकदम राम्रो कार्यक्रम अर्गनाइज गरेकोमा। र हामी यस विषयमा पनि हामी एउटा सिरिज चलाइरहेको थियौँ क्लब हाउसमा। हाम्रो धेरै सरहरूले पनि स्थानीय तहको बारेमा भनेर यो राख्नु भएको थियो र अघि पनि कुराहरू आए, तर एउटा पाटो चाहिँ हामीले कहीँ मैले देखिनँ अथवा अस्ति गुन्डा सर चाहिँ ल्याउनु भएको थियो। लाइक अब तपाईँको यो हामी चाहिँ अब यो पब्लिक हेल्थ पढेको चाहिँ बाहिर त ओभर प्रोडक्सन छ। अहिले 1420 पनि नयाँ थपिएको छ न्युमा, तर तपाईँको जुन क्याप्चर हुने ठाउँमा अब तपाईँको त्यहाँ चाहिँ अएब अथवा या चाहिँ हुनुहुन्छ सरहरू, उहाँहरूले हेरिरहनु भएको छ। जसले गर्दाखेरि के छ भन्दाखेरि तपाईँको एउटा सिस्टम डिस्टर्ब त्यति राम्रोसँग फङ्सन भएको छैन भन्ने कुराहरू आयो एउटा पाटोमा। अब यदि यताबाट तपाईँको युनिभर्सिटीहरू पनि थप्ने होइन, अब हाम्रो 5 इयर 10 इयर 15 वर्षमा जतिसम्म ह्युमन रिसोर्स हामीलाई चाहिने त्यो प्लानिङ बिना यता अब मजाले युनिभर्सिटीहरू थप्ने, तर उता कन्ज्युम नहुने अनि ओभर प्रोडक्सन भएको छ, मार्केट सेचुरेटेड नै छ र चाहिने ठाउँमा चाहिँ अब हामीले जान नपाउने। अहिले पनि एउटा आइरहेछ 500 जना सायद अयबहरू पनि अब 7 तहमा अपग्रेड हुने भनेर आइरहेछ। सायद उहाँहरूको एक्सपर्टिजले गर्दाखेरि कतिको त्यो राम्रोसँग डेलिभर गर्न सक्नुहुन्न। यदि त्यो हो भने चाहिँ यता चाहिँ किन यो बिपिएच एमपिएच बन्द गरे पनि हुन्छ होला सायद, यदि त्यहाँ कन्ज्युम हुँदैन भने। अब सबै कुराहरू हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईँको अहिले यो हामीले अहिले पनि मैले पनि स्थानीय तहमा रहेर अरू एनजिओको थ्रु काम गर्दा के चाहिँ ग्याप देखियो भन्दाखेरि उहाँहरूको एक्सपर्टिज पहिला एउटा हेल्थ पोस्टहरूमा हेर्नु भएको थियो, तर अहिले ठ्याक्कै माथिबाट ह्यान्डलिङ गर्दाखेरि म्यानेजरियलमा उहाँहरू एक्सपर्टिज हुनुहुन्न क्या। म्यानेजरियलमा अहिले नदेख्दाखेरि त्यो सिस्टम एकदम डिस्टर्ब भएको र उहाँले केमा लगानी गर्ने पाटो, के मोनिटरिङ गर्ने पाटो भन्दा पनि अब लजिस्टिक किन्ने अब सक्ने बजेट सक्नेमा बढी गएको देखियो। अनि त्यही नै कुरा राख्न चाहे सर। थ्याङ्क यू सो मच सर। हस्, धन्यवाद राजनजी। यसपछि दुर्गा मिश्र म्यामले डाक्टर अवस्थीलाई प्रश्न सोध्नु भएको छ। यो चाहिँ फेडरल स्ट्रक्चरमा हेल्थ सिस्टमलाई अझ बलियो बनाउने, स्ट्रेन्थन गर्ने उपायहरू के हुन सक्छ भनेर। डाक्टर अवस्थी। एकदम धन्यवाद म्याडम प्रश्नको लागि, सरलाई धन्यवाद। होइन, स्वास्थ्य सेवा पहिले पनि सङ्घीयतामा थियो है। सङ्घीयता अहिले हाम्रो राजनीतिक व्यवस्थापन भए तापनि स्वास्थ्य सेवा पञ्चायतकालदेखि नै सङ्घीयतामा थियो मान्न सकिन्छ। किनभने त्यति बेला हामी कहाँ स्वास्थ्य संस्था थोरै थियो होला, तर पनि निर्वाचित प्रतिनिधि त्यो स्वास्थ्य संस्थाको व्यवस्थापन गर्ने पक्षको अध्यक्ष हुनुहुन्थ्यो। जिल्लामा रहेको अस्पतालहरू चाहिँ जिल्ला पञ्चायतको जिल्ला विकास समितिको सभापति नै जिल्ला अस्पताल विकास समितिको अध्यक्ष हुनुहुन्थ्यो। र स्वास्थ्यका हरेक कार्यक्रम चाहिँ समुदाय तहमै सञ्चालित थिए। जस्तो गाउँघर क्लिनिक भयो, खोप क्लिनिक सञ्चालन गर्नु, महिला स्वास्थ्य स्वयंसेवा कार्यक्रम, त्यसपछि नवजात शिशु स्याहार कार्यक्रम, समुदाय आधारित छेर्रो कार्यक्रम, स्वास्थ्यले ल्याउने हरेक कुरा चाहिँ समुदायमै थियो। र हरेक वडामा हुने कार्यक्रममा पनि वडा स्तरीय एउटा समिति हुन्थ्यो। वडा स्तरीय गाउँघर क्लिनिक सञ्चालन समिति, खोप क्लिनिक समिति, छेर्रोको औषधि बाँड्नेलाई सिबी डोर्स कमिटी भनेर पनि हाम्रो सञ्चालनमा थियो। भने यो सबै अहिले कता कता हरायो होइन। स्वास्थ्य संस्थाहरूको सङ्ख्या बढाउनुपर्छ, स्वास्थ्य कर्मी थप्नुपर्छ र अलिकति स्वास्थ्यको डिजाइनरहरू पनि हामीले थप्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा पालिका तहमा अघि एकजना सरले प्रश्न उठाउनु, मिनिमम बिपिएच गरेको मान्छेहरू चाहिँ त्यहाँ हुँदा राम्रो हुन्छ स्थानीय तहमा योजना बनाउनको लागि। अब बाजुराको एउटा गाउँमा चाहिँ नि 50 वर्षभन्दा माथिका मात्रै मान्छे छन्, त्यहाँ प्रजनन स्वास्थ्य कार्यक्रम राखेर के फाइदा। अनि यस्ता कुरा पनि स्थानीय तहमा एनालाइसिस गरेर कार्ययोजना बनाउनु पर्ने हुन्छ। हामी कहाँ धेरै चाहिँ परम्परागत योजना भए, जुन यहाँले अहिले भन्नुभयो सबभन्दा पहिले त स्वास्थ्य मन्त्रालय बलियो हुनु पर्यो। अहिले हरेक काम गर्दा
स्वयंसेवक दिवस मनाइदिनु पर्यो, गर्भपतन दिवस मनाइदिनु पर्यो, कन्डोम दिवस मनाइदिनु पर्यो, भिटामिन खुवाउनु भनिदिनु पर्यो। जे भन्नलाई पनि स्वास्थ्य मन्त्रालयले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पत्र लेख्छ, उसले मुख्यमन्त्री कार्यालय लेख्छ। त्यसपछि चाहिँ कसका आउँछ थाहा छैन। फेरि स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागका म चाहिँ र हाम्रो स्वास्थ्य वेबसाइटहरू हामी हेरिरहेका हुन्छौँ। यति बेला यो गर्नुपर्ने जानकारी आयो भनिसकेपछि हामी एउटा चिन्जानको भरमा चाहिँ नि जिल्ला तहमा भएका गाउँ तहमा भएका स्वास्थ्यकर्मी साथीहरूलाई हामी जानकारी गराउँछौँ र त्यो हिसाबले कार्यक्रम अगाडि बढेको छ। सबै कुरा संघीय मामिला सामान्य प्रशासन मन्त्रालयबाट मात्रै ल्याउने हो भने स्वास्थ्य मन्त्रालयको काम के छ अहिले? त्यसैले स्वास्थ्य मन्त्रालय पहिले बलियो हुनु पर्यो आफू, स्वास्थ्य सेवा विभाग। त्यसपछि सिधै उहाँले पत्र लेख्न सक्नु पर्यो। राजनीतिक दृष्टिकोणले संहिता ठिक छ, त्यसमा मैले केही पनि भन्नु छैन। तर म स्वास्थ्यको कर्मचारी भएको नाताले मैले 29 वर्ष स्वास्थ्य सेवामा काम गरेँ। स्वास्थ्यका ऐन नीति नियम कानुन मलाई धेरै आउँदैन अहिले पनि भन्छु। 29 वर्ष एउटै परिवारमा काम गर्दा मलाई आएन। मलेरियाका लागि के नीतिहरू छन्, प्रजनन स्वास्थ्यका के नीतिहरू छन्, क्षयरोग कुष्ठरोगको लागि के नीति छ, पोषणमा के नीति छ, जम्मै त मलाई आउँदैन भने यो निर्वाचित हरेक प्रतिनिधिलाई 5-5 वर्षमा जुन आउँछन् उनलाई कति पटक ओरिएन्टेसन गराएर कति पटक चाहिँ उहाँहरूलाई जानकारी गराउने हो र उहाँहरूबाट चाहिँ अहिले त भिख मागी जस्तो भएको छ। निर्वाचित प्रतिनिधिबाट स्वास्थ्यका कार्यक्रम चलाउनु पर्यो, हजुर यति पैसा छुट्याइदियो भने भिख मागी जस्तो भएको छ। त्यो होइन नि त, गभर्मेन्टको नर्म्स हुनु पर्यो। WHO जुन प्रावधान छ स्वास्थ्य क्षेत्रमा चाहिँ 10% बजेट हुनुपर्छ। स्वास्थ्यभित्र केमा लगानी गरे, क्युरेटिभमा कति, प्रिभेन्टिभमा कति, प्रमोटिभमा कति, रिहेबिलिटेसनमा कति, प्यालिएटिभमा कति, त्यो हेरिकन चाहिँ त्यसरी बजेट विनियोजित गर्नु भने एउटा निश्चित योजना बनाएर चाहिँ हुन सक्ला। अहिले राम्रो स्वास्थ्य संयोजक छ, राम्रो कार्यकारी परेको छ, झन् बुवा छोरा नातागोता मामा भन्छ पर्थ्यो भने त पैसा त खर्च गर्न नसके त्यहाँ चाहिँ अर्को क्षेत्रमा छैन। र यसरी यो समानुपातिक भएन। संहिता बलियो बनाउनुपर्छ, त्यसमा दुई मत छैन। संहिता बलियो तब मात्रै हुन्छ जब त्यहाँभित्र रहेका निकायले सेवा राम्रो दिएर मानव स्वास्थ्यमा सुधार ल्याउन सक्छ। ह्युमन इन्डेक्समा चाहिँ नेपाल माथि उठ्न सक्छ। तब मात्रै चाहिँ हाम्रो संहिता सफल भएको मान्न सकिन्छ। स्वास्थ्य शिक्षा अब वान हेल्थ पोलिसी हामी जाँदैछौँ, संसारमा वान हेल्थ पोलिसीमा गइसक्यो। एनिमल हेल्थ, ह्युमन हेल्थ र इन्भाइरोमेन्टल हेल्थ। अहिले काठमाडौँमा त मुस्किलले स्वास्थ्य सेवा विभागको महानिर्देशक र पशु सेवा विभागको निर्देशक उसमा एउटा समिति गठन गरेको थियो। 6 महिना एउटा अध्यक्ष हुने, 6 महिना एउटा, त्यसपछि के भयो थाहा छैन। तर यो कार्यक्रम त हामीले 2 वर्ष अगाडिदेखि नै नेपालमा लागू गर्नुपर्ने हो नि। हो, स्वास्थ्य मन्त्रालयले एउटा गाइड गर्नु पर्यो। जति छन् देशभरि स्वास्थ्य संस्था सबैमा चाहिँ त्यो निर्देशन ती कार्यक्रम चाहिँ जानुपर्छ। र आखिर स्वास्थ्यको सबै कार्यक्रम जाने भनेको समुदाय तहमै हो। फेरि हेर्नुहोस् है, सङ्घले भने प्रदेशमा एउटा निर्वाचनले के भनिदियो मलाई भने म जिल्लामा हुँदाखेरि हामी आफ्नै सरकार हो, यो तपाईँको स्वास्थ्य तथा जनशिक्षा मन्त्रालय निर्देशक मान्दैन भने फाल्नै दियो एउटा वडा अध्यक्षले। अब के भन्ने त्यसलाई हेर्नुहोस् मैले त सबै त्यस्ता छैनन्। तर अनिवार्य रूपमा स्वास्थ्यका नीति नियम निर्देशन चाहिँ सबैले पालना गर्नुपर्छ। स्थानीय तहले त्यसलाई सहयोग गर्नुपर्ने। जस्तो अहिले कोभिडको प्रकोप बेला स्थानीय तहको ठुलो सहयोग रह्यो। वास्तवमा उहाँहरू नभएको भए केन्द्रका मात्र नीति निर्देशन अनुसार त उहाँहरूले काम गर्नु नै भयो। क्वारेन्टाइनमा राख भन्नुभयो उहाँले। स्थानीय तहमा सीमा नाकाबाट सुदूरपश्चिममा आफ्ना गाडीहरू राखेर मान्छे ल्याएर जे जस्तो अवस्था थियो, स्कुलदेखि अरू भौतिक पूर्व जहाँ थिए क्वारेन्टाइन राख्ने व्यवस्था गर्नुभयो, खुवाउनु भयो, बसाउनु भयो। आखिर त्यो सबै लगानी त नेपाल सरकारकै ढुकुटीबाट आएको पैसा हो। नेपाल सरकारले नै 3 तहलाई विनियोजित गरेको पैसा हो। व्यवस्थापन गर त्यहाँ भनेको थियो, त्यो पक्ष राम्रो छ, त्यसमा दुई मत छैन। यस्तो समस्या आइन्दा त सबै व्यक्ति एक ढिक्का भएर अगाडि बढ्ने नै हो। तर अब स्तर वृद्धिको कुरा छ हेर्नु, अहिले ग्रासरुटमा चौथो तहका साथीहरू काठमाडौँ जान 2 वर्ष भइसक्यो कोभिडले गर्दा। पहिले स्वास्थ्य निर्देशनालयमा त्यो जिम्मेवार थियो, चौथोको 5औँसम्म दिने निर्देशन थियो। अहिले त्यो कटौती गरेर काठमाडौँ लगिदियो स्वास्थ्य सेवा विभागमा। हेर्नुहोस् है। हुन्छ डाक्टर अवस्थी, फेरि पनि हामी जोडिन्छौँ नि अहिले फेरि पछि पनि। क्षेत्रराज पण्डितजीले अघिदेखि हात उठाइरहनु भएको छ। क्षेत्रराजजी तपाईँलाई सबैलाई नमस्ते। सबैभन्दा पहिला यो मार्टिन चौतारीलाई धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो अवस्थी डाक्टर साहब, अनि यसमा उपस्थित हुने सम्पूर्ण सर म्याडमहरूलाई नमस्ते गर्न चाहन्छु। म थोरै स्थानीय तहको कुराहरू र अलिकति यो सङ्घीयतामा अब अहिले स्वास्थ्य जनस्वास्थ्य अब हाम्रो विषय कुरा गर्दैछु। सबैभन्दा पहिला म अपर्च्युनिटीको अलिकति कुरा गर्छु। अब यहाँ च्यालेन्जिङ मात्रै कुराहरू पनि छ अनि वेबबाट पनि 2टा गर्छु। अब च्यालेन्जिङमा कुरा गर्ने भने अहिले लोकल लेभलमा फन्डको हिसाबले, बजेटको हिसाबले, रिसोर्सको हिसाबले अब अलिकति सक्षम नगरपालिकाहरूले आफ्नो पैसाले आफ्नो छुट्टै खालको
नयाँ कार्यक्रम थप बजेटहरू दिन सक्ने खालको कुराहरू हुन्छ। र हाम्रो लोकल लेभलमा हेऱ्यो भने सङ्घीयले 10 करोड रुपियाँ दियो भने प्रदेशले पनि 2-3 करोड र आफ्नो लोकल लेभलले पनि 10-12 करोड रुपियाँ छुट्याएका छन्। तर त्यो छुट्याएको अवस्थामा चाहिँ त्यसले छुट्टै कार्यक्रमहरू छुट्टै एक्स्ट्रा केही बेनिफिटहरू लोकल लेभलबाट पनि गर्न सकिन्छ। लोकल लेभलमा अलिकति क्वालिटी ह्युमन रिसोर्स भयो भने त्यही भएर त्यो हिसाबले त्यो एक खालको अपर्च्युनिटी छ जुन पैसाले गर्दाखेरि कार्यक्रम गर्नलाई सजिलो हुन्छ भन्ने छ। अर्को एउटा मेन यो फिचर चाहिँ के छ भन्दा लोकल लेभलको अन पोलिसी जस्तो नेपालमा सङ्घीय पोलिसी छ, हाम्रो स्वास्थ्य नीति छ 48 को 71 को अहिले 76 को। त्यस्तै गरी अहिले हाम्रो लोकल लेभलमा स्वास्थ्यको छुट्टै नीति पोलिसीहरू बनाएर लोकल लेभललाई मोनिटरिङ गर्ने खालको कुराहरू पनि गर्न सक्ने संविधान त राइट छ। त्यो भएको कारणले त्यस्ता खालका पोलिसीहरू अलि राम्रो पोलिसीहरू ल्याएर लोकल लेभललाई ओन इम्पावर गर्न सकिने अवस्थाहरू पनि त्यहाँनिर देखिन्छ। र अर्को भने चाहिँ तपाईँको एक्स्ट्रा सर्भिसहरू नेसनल लेभलले तपाईँको यति औषधि फ्री छ, यो बेसिक हेल्थ फ्री छ, आमा सुरक्षा फ्री छ, फ्यामिली प्लानिङ फ्री छ, पोषण फ्री छ, टिभी फ्री छ भन्न सक्छ। यस्तै लोकल लेभलले आफ्नो एक्स्ट्रा सर्भिसहरू कसैमा अब एकदम नन कम्युनिकेबल डिजिजको समस्या छ भने नन कम्युनिकेबलका लागि छुट्टै कार्यक्रमहरू दिन सक्छ। त्यो भएको हिसाबले कम्पेयर गर्ने भने पहिलाको हिसाबले यति खालका अपर्च्युनिटीहरू लोकल लेभलमा छ। र त्यो भएको कारणले गर्दा यो अपर्च्युनिटी छैन भन्ने कुरा होइन। तर अब कुरा के हो भन्दाखेरि च्यालेन्ज अपर्च्युनिटी भन्दा बढी छ कि यहाँ च्यालेन्ज चाहिँ। त्यो सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ एचआर म्यानेजमेन्ट भयो। त्यो एचआर म्यानेजमेन्ट के भइदियो भन्ने कुरा अवस्थी डक्टरले भनिसक्नुभयो। अब एसएलसी पास नगरेका मान्छेहरू सबै अधिकृत छन्, उनीहरूले चाहिँ पुरै लोकल लेभल धेरै ठाउँमा चलाइरहेछन्। त्यो भयो भने अब 8औं तकको एमबिबिएस गरेको जुन नेपाल टपर एसएलसी हुन्छ ऊ एमबिबिएस पढ्छ, त्यसपछि हेल्थ पोस्टको पिएचसीमा जान्छ, ऊ चाहिँ तपाईँको सहायक हुन्छ। अनि एसएलसी फेल भएका साथीहरू चाहिँ पालिकाबाट ल सही डाक्टर साहब यस्तो गर्नु पर्यो, यहाँ आमा सुरक्षाको यस्तो गरिदिनु पर्यो भनेपछि त्यो सिस्टम कति दिन चल्छ र त्यो मोरलले चाहिँ तपाईँको त्यस्तो लेभलको मोरलले कति दिन चाहिँ हाम्रो हेल्थ वर्करहरू काम गर्छ, कति दिन डाक्टर साहब काम गर्छ, नर्सिङ काम गर्छ, पारामेडिक्स काम गर्छ, एउटा त्यो एकदम च्यालेन्जको विषय। अर्को सर्भिस डेलिभरीको लागि क्वालिटी चाहियो, क्वालिटीको लागि ह्युमन रिसोर्स क्वालिटी चाहियो, त्यसको लागि अराउने टाइपको मान्छेहरू अलिक क्वालिटीको दिनु पर्यो। अब अनुगमन भनेर हामी लोकल लेभलमा हेऱ्यो भने प्रशासनका सरहरू जानुहुन्छ, अब मिनिमम स्ट्यान्डर्डको बारेमा उहाँले भनेर आउँछ। प्रशासनका मान्छेलाई मिनिमम स्ट्यान्डर्डको बारेमा के थाहा छ? त्यो हिसाब कुरा गर्ने भने त मिनिमम स्ट्यान्डर्डको त कुराहरू त त्यो पढेको मान्छे या त्यो क्वालिटीको मान्छे चाहिने होला। त्यही भएर अर्को बेसिक हेल्थ सर्भिस छ जुन संविधान त पनि मलाई जहिले पनि यो लाग्छ स्वास्थ्य र सरसफाइ स्थानीय तहलाई दिया हो, स्वास्थ्य सेवा स्थानीय तहलाई कति बेला दिया छ? तर स्वास्थ्य र सरसफाइ गर भाइ, हल्ला खल्ला गर, स्वास्थ्य भनेको यो हो भन्न त स्वास्थ्य सेवा भन्ने कुरा प्रदेशको स्वास्थ्य क्षेत्रभित्र र सङ्घको अलिक बढी अधिकार पर्छ। त्यही भएर स्थानीय तहलाई यो स्वास्थ्य सेवा भनेर पुरै म्यानेजमेन्टको कुरा नदिनलाई नै अलिकति त्यो खालको पनि अलिकति हामीले मोटिभ यो डिस्कसन चलाउनु पर्छ। स्वास्थ्य सेवा त लोकलले चलाउने होइन, स्वास्थ्य र सरसफाइ भनेको त्यो चाहिँ अलिकति त्यो तरिकाले डिस्कसन चलाउनु पर्छ। न कि अब प्रिभेन्टिभ पर्मोटिभ क्युरेटिभ जति हेल्थ सर्भिसहरू त्यो प्रदेश थ्रु गर्नुपर्छ भन्ने एउटा यो लबिङ पनि चाहिन्छ होला। अर्को मोटिभेसनको कुरा हेल्थ वर्करको आइसकेको छ। यो चाहिँ हेऱ्यो भने चाहिँ अब धेरै मोटिभेसन चाहिँ अब बाँच्न भन्ने पनि धेरै राम्रो छैन। अब एक त यो बजाङ त्यो समायोजनको कुराले, अर्को चाहिँ लोकल लेभलको प्रेसरले, अर्को चाहिँ अब स्थानीय लेभलमा अब आफ्नो चाहिँ लात्ताले हानेर खेदाको तपाईँको समायोजनमा अब त्यहाँबाट उठेर त माथि आउनै सक्दैन भनेपछि माथि जान पनि नसक्ने, लात्ता हानेर खेदाएपछि अनि मान्छे त्यो मोडालिटी कसरी काम गर्छ? कोही पनि राम्रो मोडलले काम गर्दैन। अर्को इनाबिलिङ इन्भाइरोमेन्ट चाहिँ लोकल लेभलमा अलिकति छैन र त्यो भएको कारणले गर्दाखेरि चेन अफ कमान्ड छैन। अब मैले जानेर भने कसलाई सोध्ने भन्दाखेरि स्वास्थ्य शाखाको प्रमुखलाई सोध्ने, स्वास्थ्य शाखा प्रमुख को छ तपाईँले थाहा पाइहाल्नु। अनि तपाईँको कहिले क्यारियर डेभलप हुन्छ, कहिले चेन अफ कमान्ड हुन्छ। मैले अब विभागको कसैलाई सोधेँ भने तैँले के भनेर सोधिस्, तैँले जाने छ है हाम्रो शाखा, हाम्रो यो नगरपालिका, हाम्रो स्थानीय सरकार भन्ने होला। त्यही भएर यो चाहिँ चेन अफ कमान्ड छैन, क्वालिटी कुराहरू। अब यति भएर च्यालेन्जेस ठिकै छ। र अब अर्को चाहिँ वे फरवार्ड के हो त भन्ने विषयमा अलिकति मैले कुरा गर्दाखेरि अब हामी संविधान त स्वास्थ्य सेवा भनेर प्रदेशको अधिकार क्षेत्रभित्र परेको छ है। त्यो भएको कारणले गर्दाखेरि प्रदेशलाई अलिकति स्ट्रङ बनाएर प्रदेशमा मन्त्रालय नभएसम्म यो केही हुनेवाला छैन। त्यही भएर प्रदेशलाई अलिक स्ट्रङ बनाएर त्यहाँ मन्त्रालय बनाएर त्यसमा महाशाखा प्रमुख 11 तहका जनस्वास्थ्य यही प्रशासनतिरका लगायत हाम्रो जयेश्वर समूह जति पनि समूह छ त्यसलाई राखेर एक खालको राम्रो मन्त्रालय प्रदेशमा बनाऊ र त्यो अनुसार चाहिँ प्रदेश अन्तर्गत यो स्थानीय तहहरू राखिदिउँ है। सङ्घको अन्तर्गत चाहिँ रणनीति कुरा छँदैछ। प्रदेश अन्तर्गत एटलिस्ट 7वटा प्रदेश अन्तर्गत सबै स्वास्थ्य कर्मी, सबै स्वास्थ्य संस्था रहेर त्यसको खटन पटनदेखि लिएर सरुवा बढुवा तपाईँको स्तर वृद्धि सबै कुरा प्रदेशले गर्न सक्यो भने सङ्घले त अब धेरै हुने भयो। प्रदेशले मात्रै गर्न सक्यो भने वान डोर सिस्टममा सङ्घले भनेको कुराहरू प्रदेशले अलिअलि मान्छ। प्रदेशले चाहिँ आफ्नो तरिकाले कम्तीमा अहिले सङ्घीय निजायतीमा प्रमुख प्रशासकीय अधिकृत चाहिँ प्रदेशको कर्मचारी हुने भनेर एकखिरो पास भइसकेको थियो त्यो
विधानसभामा, तर त्यो लागू चाहिँ भएको छैन। त्यस्तै गरेर सम्पूर्ण स्वास्थ्य कर्मीहरू प्रदेश स्वास्थ्य सेवा अन्तर्गत रहने भन्ने हो। त्यस्तो खालको बनाइदियो भने लोकल त स्वास्थ्य सेवै छैन है। त्यो हिसाबले गऱ्यो भने भोलि मलाई यहाँ राम्रो भएन, मैले राम्रो काम गर्ने ठाउँमा जान्छु भन्दाखेरि अन्त जान पनि पाइयो है। त्यो एउटा कुरा। अर्को चाहिँ हाम्रो लोकल सिस्टममा स्ट्रेन्थनिङ त गर्नै पर्छ। अहिले लोकल लेभल धेरै राम्रो काम गरिरहेका छन्। अलिकति मोटिभेसन, लङ लास्टिङ, अलि राम्रो मेयर हुने, राम्रो कार्यकारी हुने, अलि हेल्थ वर्कर राम्रो हुने ठाउँमा धेरै राम्रो इनोभेटिभ कामहरू पनि भइरहेछ। त्यस्तोलाई हामीले अलिकति प्रमोसन गर्ने तरिकाले गर्नुपर्छ। अर्को चाहिँ हामीले यहाँ कुरा उठिरहेछ स्वास्थ्यमा जुन छ अहिले लोकल लेभलमा, अथवा प्रमुख प्रशासकीयले यो कार्यक्रम के बुझाउनु पर्यो, त्यसपछि लेखालाई बुझाउनु पर्यो, उस्तै पर्यो भने अरू अब निर्वाचितलाई बुझाउनु पर्यो। स्वास्थ्यमा आफ्नो प्रशासन त चाहिएला नि, लोकल लेभलमै भए पनि। त्यो कारणले फाइनेन्सियल अधिकार सहितको यो लोकल लेभलमा दिने हो भने हाम्रो ल 40 करोड रुपियाँ हाम्रो स्वास्थ्यमा छ। त्यो 40 करोडको मालिक चाहिँ स्वास्थ्य शाखाको त्यो इन्चार्ज भन्ने नहुने, लेखाको पनि नहुने, स्वास्थ्यको पनि नहुने, चलाउने मान्छे अर्कै अनि यो भएको कारणले गर्दाखेरि धेरै धेरै धन्यवाद। यति कुराहरू चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ हामी लागिरहेछ। यति कुरा गर्यो भने चाहिँ अलिकति केही सुविधा लागि भन्ने कुरा है त सर। ल थ्याङ्क यू। हस् धन्यवाद चित्रजी। अब यसपछि हामी फेसबुकबाट अनिल पराजुलीले सोध्नु भएको क्वेसन लिन्छौँ। दुईजना रिसर्चरहरू मध्ये जसले एड्रेस गर्नुभए पनि हुन्छ। त्यसपछि रमेशजीको आउँछु। क्वेसन के हो? मैले फेसबुक हेरिरहेकै छैन क्वेसन। यो रिस्ट्रक्चर भएको यो फेडरल एडमिनिस्ट्रेसनको जुन फाइनान्सियल बर्डन छ, यो नेसनल इकोनोमीले धान्न सक्छ कि सक्दैन भन्ने छ। अब यो पनि मेरो पर्सपेक्टिभ भन्दा पनि अहिले रिसर्च गर्दाखेरि आएको पर्सपेक्टिभको कुरा अलिकति गर्दाखेरि चाहिँ एउटा कस्तो खालको कुरा आएको भने अब संघीयताले यो एउटा महँगो भयो भन्ने खालको कुराहरू पनि भयो होइन, त्यो हो। तर अब यसलाई चाहिँ हामीले त्यो डेफिनेटली महँगो भएको छ, अब यसलाई महँगै बनाउने हो भनेदेखि चाहिँ हामी त्यही डिरेक्सनमा जान्छौँ। यो कुराहरू चाहिँ हामीले अपरेसनल लेभलमा सल्भ गर्नुपर्छ र हामीले त्यसलाई चाहिँ अलिकति सस्तो जस्तो हाम्रो आफ्नो अब घाँटी हेरेर हाड निल्नु भन्ने हुन्छ नि त, त्यो समग्र हिसाबले चाहिँ हामीले डेभलप गर्न सक्ने क्षमता हो, त्यो पनि पोसिबिलिटी चाहिँ हुन्छ भन्ने कुराहरू आएको छ। यो कुरा चाहिँ हामीले पनि राखेको थियौँ होइन। यो धान्न सक्छ सक्दैन, संहिता महँगो भयो भन्ने खालको कुराहरू धेरै आउँछन्, धेरै सुनिन्छन् मिडियामा। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले आएर चाहिँ अब महँगो हुन्छ भनेर प्याक गर्नेतिर जाने हो कि होइन। अब यसलाई चाहिँ हाम्रो लेभल सुहाउँदो हामीलाई चाहिएको जस्तो एनालिसिसहरू गरेर हामी चाहिँ ठिक यसलाई त्यो हिसाबले चाहिँ कसरी जाने, त्यो हिसाबले जान चाहिँ सकिन्छ भन्ने कुराहरू चाहिँ आएको छ। र यो सँगसँगै म अर्को एउटा यहाँ पब्लिक हेल्थ एरिनाको एउटा क्वेसन रहेछ होइन, त्यो पनि म भन्ने छ। हाउ इम्पोर्टेन्ट इज इट टु डिप्लोय large share of preventive workforce in the context of federalization? Shouldn't the nation be prepared for other health emergencies? यो कुरा एज रिसर्चर तपाईँहरू के भन्नुहुन्छ भन्ने खालको क्वेसन छ। यसमा चाहिँ एज रिसर्चर मात्रै होइन, एज ए हेल्थ प्रोफेसनल यो दिस इज देयर इज नो डाउट अबाउट दिस थिङ होइन। प्रिभेन्टिभ केयरमा हामी जानै पर्छ। अब अहिले एमसिडीको बर्डनहरूको कुराहरू आइरहेको छ, हेल्थ इमर्जेन्सी त अब भइ नै हाल्यो होइन। त्यो किसिमले गर्दाखेरि वी हेभ टु गो देयर। तर नेपालको कन्टेक्स्टमा मैले अहिले अब बुझ्दै जाँदा एनालिसिस गर्दै जाँदा देखेको चाहिँ हामीसँग चाहिँ हामीलाई कस्ता खालका जनशक्ति कति चाहिन्छन् भन्ने खालको डेटा हामीसँग छैन। हामीसँग अब भयो भने पनि डक्टर कतिजना छ, नर्स कतिजना छ, यस्तो खालको डेटा होला कतै। अब त्यो पनि उहाँहरू यहाँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ, त्यो खालको डेटा हामीले माग्न खोज्दाखेरि हामीले भेटेका छैनौँ होइन। तर हामीसँग चाहिँ निड के हो त? हामीलाई कति प्रिभेन्टिभ वर्कफोर्स हामीलाई कति चाहिने हो, हामीलाई क्युरेटिभ वर्कफोर्स कति चाहिने हो, स्पेसलिस्ट कति चाहिने हो, समग्र देशको हिसाब गर्दाखेरि कसरी चाहिने हो, यो खालको डेटा छैन। र आई थिङ्क त्यो पोइन्टबाट स्टार्ट गर्यो भनेदेखि चाहिँ अलिकति त्यो अलि पिगो हिसाबले चाहिँ यो अगाडि बढ्छ भन्ने जस्तो लाग्छ मलाई। हुन्छ, थ्याङ्क यू सुजाता म्याम। त्यसपछि म अघिदेखि रमेश कुमारजीले हात उठाइरहनु भएको थियो, अघि न प्रस्तुत गर्नुभएका प्रस्तुतकर्ता मनोज आफ्नो सेयर गर्दाखेरि आइसकेका कुराहरूलाई नदोरिने हिसाबले रमेशजीले आफ्नो कुराहरू राखिदिनुहोस्। हुन्छ, हस्, धन्यवाद सरलाई। सम्पूर्ण वक्ता त्यसै गरी मार्टिन चौतारीलाई धेरै धेरै धन्यवाद र हार्दिक कृतज्ञता। पूर्व वक्ताजीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ, त्यसपछि धेरै कुराहरू आछन्, म ती कुराहरू दोहोऱ्याउन चाहदिनँ। संहिता र स्वास्थ्य क्षेत्रको बारेमा छलफल सुरु भयो। सायद मलाई लाग्छ अब यो सही समय हो, यो छलफलले अझै निरन्तरता पाउनुपर्छ भन्ने कुरामा विशेष अनुरोध गर्न चाहे। यो संहिता र स्वास्थ्य क्षेत्रलाई अहिले कसरी लिन सकिन्छ भनेपछि म पनि एउटा जनस्वास्थ्य कर्मी हो, संहिताको संवाहक पनि हो। संहितामा काम गरिरहेको एउटा स्वास्थ्य कर्मीको हैसियतले मैले मेरो बुझाइ के राख्न चाहे, यो नयाँ जुत्ताले चाहिँ कहाँनिर दुखाउँछ भन्ने कुरा त्यो जुत्ता लगाउने मान्छेलाई थाहा हुन्छ।
विदेशबाट जति राम्रो जुत्ता ल्याए पनि त्यसले कहाँ दुखाइरहेछ भन्ने कुरा त्यो जसले लगाइरहेछ उसले मात्रै थाहा पाउँछ। यदि दुखाइरहेछ भने ऊ हिँड्न सक्दैन, हिँडेन भने ऊ गन्तव्यमा पुग्दैन। हो ठ्याक्कै यस्तै छ अहिले स्वास्थ्य क्षेत्रको अवस्था। बाहिरबाट हेर्दा राम्रो देखिने, चिटिक्कको देखिने महँगो खालको जुत्ता, तर लगायो भने दुख्छ र हिँड्न मिल्दैन। त्यस्तो खालको अवस्था अहिले देखिन्छ। त्यसका केही लक्षण चिन्ह सर म्याडमहरूले भनिसक्नु भएको छ। अबको विकल्प के हुन सक्छ भनेपछि कि त त्यो जुत्ता फेर्न पर्यो, कि जहाँनिर दुखाइरहेछ त्यहाँनिर काटछाट गर्न पर्यो, कि दुखाए पनि दुखाओस् भनेर हिँड्न पर्यो। दुख्छ, घाउ हुन्छ, बिग्रिन्छ, अल्सर हुन्छ, क्यान्सर हुन्छ र भविष्यमा त्यो खुट्टा काट्न पर्ने अवस्था आउन सक्छ, कि गन्तव्यको कुरा छोड्न पर्यो। यो बाहेक अरू विकल्प देखिँदैन हैन। उदाहरणको लागि अहिले नेपाल सरकारले जिल्ला अस्पतालमा 70 किसिमका औषधि निशुल्क पाउनुपर्छ भनेको छ। प्राथमिक स्वास्थ्य केन्द्रमा 58 किसिमका पाउनुपर्छ भनेको छ। स्वास्थ्य चौकीमा 38 किसिमका पाउनुपर्छ भनेको छ। त्यसको पनि इओपी र एएसएल को कुरा गरेको छ। नेपालको कुनै एउटा यस्तो स्वास्थ्य संस्था भनिदिनुस् जहाँ यति किसिमका औषधिहरू पूर्ण रूपमा उपलब्ध छन्, 24 घण्टा उपलब्ध छन्, जनताले जतिखेर पनि पाउन सक्छ भन्ने खालको कतै केही त्यस्तो तथ्याङ्क छ भने यहाँहरूले हेरिदिनु होला। मलाई लाग्छ कुनै पनि स्वास्थ्य संस्था त्यस्ता छैनन् जहाँ पूर्ण रूपमा यस्ता किसिमका चाहिँ अवस्थाहरू छन्। यो संहिताले क्रिएट गरेको एउटा नराम्रो खालको चाहिँ अवस्था हो हैन। संहिताका फाइदा पनि छन्, बेफाइदा पनि छन्, अवसर छन्, चुनौतीका कुराहरू छन्। नेपाल सरकारको 15औं पञ्चवर्ष योजना दीर्घकालीन सोचले बनाउन खोजेकै समृद्ध नेपाल र सुखी नेपाल हो हैन। हामीले एसडीजी को चाहिँ टार्गेटहरू एचिभ गर्न पर्ने छ। कुनै प्रदेशले राम्रो गर्ने र कुनै प्रदेशले नराम्रो गर्ने भयो भने अर्थ लाग्दैन। कुनै स्थानीय तहले धेरै राम्रो गर्ने, कुनै स्थानीय तहले गर्दैन भने पनि अर्थ लाग्दैन। त्यसले हामी गन्तव्यमा पुग्दैनौँ। अहिले संहिताको हकमा अलिकति यो स्वविवेकमा काम गर्ने जुन छुट दिएको छ त्यो अलिकति दुर्भाग्य हुन सक्छ। त्यही भएर अहिले संहिता र स्वास्थ्यको बारेमा अलि धेरै गम्भीर तरिकाले चाहिँ छलफल गरेर एउटा चाहिँ कार्यदिशा निर्धारण गरेर चाहिँ हिँड्न पर्ने खालको चाहिँ अहिलेको आवश्यकता हो कि भन्ने मलाई लाग्छ। धन्यवाद। थ्याङ्क यू रमेशजी। यसपछि म एउटा फेसबुकबाट केपी पाण्डेले सोध्नु भएको क्वेसन पढ्न चाहन्छु। 2030 को दिगो विकासको लक्ष्य प्राप्त गर्न अहिलेको सङ्घीय संरचनाको प्रभावकारिता कस्तो छ? अहिलेको कोरोना महामारीसँग जुन यो संरचना उपयुक्त छ कि छैन? उहाँले स्पिकर त नोट गर्नु भएको छैन, तर यसमा डाक्टर गुणराज अवस्थीले नै एन्सर दिनुभयो, मोर रिलेभेन्ट हुन्छ कि यसमा यो अहिलेको सङ्घीय संरचनाले चाहिँ 2030 को दिगो विकास लक्ष्य अथवा डाक्टर सुजनले पनि यसमा थप्न सक्नुहुन्छ। धन्यवाद सर। मैले अघि पनि भनिहालेँ अहिलेको इन्डिजिनियस मलेरिया पनि कम गर्न सक्दैनौँ र 2030 को एसडीजी लक्ष्य पनि पुरा गर्न सक्दैनौँ। अघि हाम्रो रमेश कौरजीले भने जस्तै अहिले सिङ्गै देश नै स्थानीय तहसित छ। सम्पूर्ण कार्यक्रम नै 753 स्थानीय तहको अधिकारभित्र परेको छ। आधारभूत स्वास्थ्य सेवा त्यहाँभित्र परेको छ। प्रदेशसित के अधिकार छ र सङ्घसित के अधिकार छ? सङ्घले स्वास्थ्य मन्त्रालय अलिकति ऐन नीति नियम कानुन बनाउँछ, त्यो पनि सिधै भन्ने उसलाई कहीँ अधिकार छैन। सुदूरपश्चिममा एउटा डडेलधुरामा सङ्घीय अस्पताल बनिराखेको छ। झन् 36,000 कर्मचारीको कमान्ड गर्ने मन्त्रालयले अहिले 8,000 मा खस्केको छ। हामीलाई उहाँले सिधै भन्न सक्नुहुन्न। हामीले उसलाई जति माया गरे पनि स्थानीयले हामी जान सक्दैनौँ। हामीले जति चाहेर पनि पुरै देश स्थानीय तहमा छ। एसडीजी को राम्रो गर्नको लागि स्थानीय तहमा एसडीजी का स्वास्थ्यका के हुन्छ, कतिवटा बुँदामा हामीले गर्नुपर्ने, इम्युनाइजेसनदेखि लिएर पोषणदेखि सबै कुरा उहाँहरूले बुझेर गर्यो भने चाहिँ नि जान सक्ला। तर यो 4 वर्ष जति भइसक्यो संहिता आएको हेऱ्यो भने एनडीएचएस को सर्वे 2016 को हेर्नुहोस् र मिड टर्म एभोल्युसन 2019 को हेर्नुहोस्। अब 2021 मा एनडीएचएस सर्वे भयो भने त्यसपछि के आउँछ भने हेर्नु होला। तर मलाई व्यक्तिगत रूपमा म यहाँलाई जानकारी गराउँछु, अहिलेकै जस्तो व्यवस्था रह्यो 3 तहमा स्वास्थ्य बाँडियो भने हरेक पोजिटिभ इन्डिकेटर एमडीजी 2015 मा जहाँ पुगेको थियो त्योभन्दा तल खस्कन्छ। एसडीजी पुग्ने त पुरै छोड्नुहोस्, त्यहाँ पुग्न निकै नै गाह्रो छ। हुन्छ डाक्टर सुजन तपाईले पनि छोटो। र अर्को कोभिडको कुरा, सरी सर, कोभिडको छोरै छुट्यो मेरो। साँच्चीकै जिम्मेवारी थियो पहिलो स्थानीय तहहरूमा पनि। अब सबैलाई गाह्रो थियो। पहिलो पटक जति स्थानीय तहले अग्रसरताका साथ भनौँ न एकदमै प्रयास गरेको थियो कोभिड नियन्त्रणमा, दोस्रो लहर आइसकेपछि त्यति उहाँहरू अगाडि बढ्नु भएन। किनभने हामीले मैले धेरै मेयर उपमेयरदेखि वडाध्यक्ष धेरै जस्तो टेलिफोनमा कुरा गरेँ। म पनि पश्चिमका मान्छे धेरै मान्छे चिन्छु। सर पहिलो पटक हाम्रो सम्पूर्ण विकास बजेट त्यसैमा लगायौँ, मान्छेलाई बसायो, खुवायो, घरसम्म पुगायौँ, हाम्रो सम्पूर्ण खर्च भयो। तर सरकारले हामीलाई त्यो पैसा शोध भर्न दिएन। त्यही भएर हामी दोस्रो गर्न सक्दैनौँ भन्ने एकातिर आफै सरकार भन्न हिँड्ने हेर्नुहोस्, अर्कोतिर फेरि सङ्घले नै हामीलाई त्यो दिएन। त्यही भएर हामी दोस्रो चरणमा चाहिँ
धेरै गर्न सक्दैनौँ भनेर दोस्रो चरणमा कसैले पनि सुदूरपश्चिममा 2 ठाउँमा मात्रै प्रयास भयो। पहिले 88वटा स्थानीय तहमा झन्डै 80,000 बेडको व्यवस्था गरेको थियो। जेठ 26-27 गते तथ्याङ्क हेर्नुहुन्छ भने 2077 सालको 67,500 मान्छे भर्न पनि भएको थियो क्वारेन्टाइनहरूमा। तर अहिले दोस्रो चरणमा यति मान्छे मर्यो, यति छिटो सङ्क्रमण दर बढ्यो, तर कुनै पनि पालिकाले चाहिँ वास्ता गरेनन् भनौँ, अथवा हामीले पुरानो पैसा पाएनौँ त्यही भएर हामी गर्दैनौँ भनेको छ। अहिले पनि धेरै स्वास्थ्य कार्यालय कञ्चनपुरले अथवा धनगढ उपमहानगरपालिकाले अहिले आइसोलेसन सञ्चालनमा ल्याएका छन्। स्वास्थ्य मन्त्रालय भनेअनुसार आइएमयूमा इन्ट्री गरेका छन्। सिआइसिटीको जुन सिस्टम दिएको छ त्यो भित्र गरेका छन्। हिजो बिहान मात्रै मलाई फोन गर्दै थिए, हामीले वैशाखदेखि पैसा पाएका छैनौँ, अब के गर्ने हो, यहाँ होटलवालाहरू आएर हामीलाई घेर्न थाल्छ कि भन्नु पर्यो, स्वास्थ्य मन्त्रालयमा भन्छन्। मैले चिनेका 1-2 जना छन् पुरानो साथीहरू स्वास्थ्य मन्त्रालयमा, उहाँहरू पनि कोही छिटै रिटायर हुँदैछन्, कोही बाहिर छन्, कोही टेलिफोन उठाउँदैनन्। भनेपछि यो संस्थाको सम्बन्ध नै भएन कि संस्थाको सम्बन्ध हुनु जरुरी छ। कार्यक्रमको लक्ष्य चाहिँ अगाडि बढाउने। एउटा व्यक्ति भनेको त पात्र हो, आउँछ जान्छ, ठुलो कुरा होइन। तर स्वास्थ्य मन्त्रालयको चेन अफ कमान्ड ओडाको घर घरसम्म पुग्नुपर्छ, तब मात्रै स्वास्थ्य क्षेत्र हामी एसडिजीको के अरे दिगो विकासलाई चाहिँ हासिल गर्न सक्छौँ, होइन भने हामी सक्दैनौँ। हुन्छ डाक्टर अवस्थी, हस् थ्याङ्क यू। अब डाक्टर सुजनले छोटो भनेपछि छोटकरीमा डाक्टर साहबले चाहिँ डाक्टर अवस्थीले अलिकति यसको च्यालेन्जको कुरा गर्नुभयो होइन, अहिलेको ट्रान्सलेसनमा हाम्रो संहिताको। अलिकति मैले यसको अपर्च्युनिटीको हिसाबमा हेर्दा चाहिँ जुन हाम्रो एमडिजीको जुन हाम्रो लक्ष्य जुन किसिमको एउटा त्यसको लक्ष्य थियो, तर एसडिजीमा आएर चाहिँ हामीले चाहिँ लक्ष्य निर्धारण गर्दा चाहिँ अलिकता इक्विटीको कुरा, डिस्प्यारिटीलाई पनि ब्रिज गर्ने गरेर हाम्रो इन्डिकेटरहरू चाहिँ सबै तहमा चाहिँ हामीले डेभलप गरेको इन्डिकेटरलाई चाहिँ सबैलाई रिप्रेजेन्ट होस्, सबै तह र तबकालाई, सबै किसिमको मार्जिनलाइजदेखि लिएर अन्डर प्रिभिलेजलाई पनि रिप्रेजेन्ट होस् भन्ने किसिमले त्यो किसिमको एसडिजीको प्याराडाइममा हामी अहिले आउँदा, जस्तो संहिताले जुन किसिमले चाहिँ लोकल लेभललाई अपर्च्युनिटिज दिएको छ होइन, अहिले सरले च्यालेन्जेसका कुराहरू भन्नुभयो, त्यसका ट्रान्सलेसनल च्यालेन्जेस त हामी सबैले स्वीकारेका छौँ। तर एउटा जुन त्यसलाई चाहिँ कार्यक्रमलाई हाम्रो चाहिँ त्यो लेभलमा उहाँहरूलाई पोलिसीदेखि लिएर प्लानिङ, इम्प्लिमेन्टेसन र इभ्यालुएसन गर्न सक्ने र त्यसबाट चाहिने आफ्नो लोकल लेभलका इन्डिकेटर्स पनि बिल्ड गर्न सक्ने त्यो किसिमको जुन स्ट्रक्चरल यो चाहिँ अटोनोमीको कुरा दायरा जसरी दिएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ पोजिटिभली हामीले चाहिँ सिस्टम बिल्डिङ अप्रोचमा लान सक्यौँ भने त्यसले वास्तवमा भने नि हाम्रो एसडिजीका जुन आउटकम मेजरमेन्टमा ठिकै छ, यसका हाम्रो कुन प्यारामिटर हुन्छन् भन्ने कुराहरू त हाम्रो फङ्सनल डोमेनले डिसाइड गर्छ। त्यसको आउटकम प्यारामिटर मेजर गर्नलाई नै हामीसँग अहिलेको सिस्टमले मेजर गर्न सक्दैन। यो चाहिँ हामीले जतिसम्म त्यसलाई टोटली विकेन्द्रीकृत गरेर चाहिँ स्थानीय तहलाई त्यही किसिमले हामीले विकसित नगरुन्जेलसम्म यी कामहरू गर्न सम्भव नहुने हुँदा डाक्टरले भनेको च्यालेन्जेसहरूलाई एड्रेस गर्दै हामीले त्यो किसिमले लोकल लेभलमा सिस्टम बिल्डिङ अप्रोचमा जुन माथि फेडरल प्रोभिन्सियलदेखिका जुन आएका कोअर्डिनेसनका कुराहरू, कम्युनिकेसनका कुराहरू, च्यानलिङका कुराहरू, पावरका कुराहरू, ती कुराहरू, रिसोर्स डिस्ट्रिब्युसनका कुराहरूलाई हामीले सेटल गर्दै त्यसका त्यो प्रब्लमलाई मिटिगेट गर्दै त्यो लेभलमा चाहिँ हामीले चाहिँ स्थानीय तहलाई चाहिँ एम्पावर गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ यो बाटोमा जान सकिन्छ कि त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति हामीले च्यालेन्जेसहरूलाई मिटिगेट गर्दै जानु पर्यो भन्छु म पहिलो पार्टमा। र दोस्रो पार्टमा चाहिँ कोरोनाको इस्युको कुरा गर्दा चाहिँ हाम्रो संरचनाहरू चाहिँ जस्तो हामीले फर्स्ट वेभमा हेर्दा पनि स्थानीय तहहरूले जहाँ चाहिँ प्रोएक्टिभली चाहिँ उहाँले चाहिँ त्यो जुन प्रिभेन्सन कन्ट्रोलका स्ट्राटेजीहरू, त्यसै गरेर चाहिँ केयरलाई चाहिँ त्यो टेलर्ड गर्न सक्नुभयो, त्यो ठाउँहरूमा चाहिँ रिलेटिभली नियन्त्रित भएको पनि हामीले केही हाम्रो चाहिँ पोजिटिभ इक्जाम्पल्सहरू पनि हामीले देख्यौँ। यसर्थ पनि यो चाहिँ इस्यु के छ भने यो जुन हाम्रो संहिताको जुन नोसनलाई चाहिँ ट्रान्सलेसन गर्ने इस्यु हो, हाम्रा फङ्सनल पार्टमा देखेका च्यालेन्जेसहरूलाई मिटिगेट गर्दै जाने हो। र के च्यालेन्जेसहरू अघि हाम्रो धेरै च्यालेन्जहरू आए, ती च्यालेन्जलाई कसरी हामीले मिटिगेट गर्दै जान सकिन्छ, त्यसले हाम्रो चाहिँ यसको चाहिँ आउटकम र यसको चाहिँ इभ्यालुएसन, यसको चाहिँ उपयोगितालाई निर्धारण गर्छ म भन्छु। म यति कुरा राखेँ। थ्याङ्क यू सुजन सर। यसपछि दातराम अधिकारीजी, अघि नै पनि मैले तपाईँलाई कल गरेको थिएँ। दातरामजी थ्याङ्क यू। हस्, धन्यवाद सर। सबैभन्दा पहिला त मार्टिन चौतारीलाई यो कार्यक्रम अर्गनाइज गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ प्यानलिस्ट हाम्रो 3 जना हुनुहुन्छ, डाक्टर गुणराज अवस्थी, प्रोफेसर डाक्टर सुजन बाबु मरहटा र सुजाता सापकोटा। उहाँहरूले जुन किसिमको एकदम गम्भीर आफ्नो यो फेडरलिजममा चाहिँ हेल्थ सिस्टमको विषयमा आफ्नो विचारहरू राख्नु भएको छ। म उहाँहरूसँग एकदमै धेरै आभारी छु। र मेरो सबभन्दा पहिला डाक्टर सुजन बाबु मरहटा र उहाँको टिमले जुन यो अहिले रिसर्च गरिरहनु भएको छ, यो अत्यन्तै
अहिलेको समयमा यो आवश्यक थियो यो रिसर्च। यो रिसर्च लङ्गिट्युडनल रिसर्च छ, अलि लामो पनि हुन्छ होला। म अलिकति इन्डाइरेक्टली पार्टिसिपेट पनि भएको पहिला सुरुमा, र मेरो यो रिसर्चसँग थोरै चाहिँ मेरो एउटा सानो क्वेसन छ। यो रिसर्चको मैले बुझेको थेम चाहिँ के देखेँ भने अहिले फेडरलिजममै यहाँ चाहिँ के अपर्च्युनिटी र च्यालेन्जेस के छ, र यसलाई चाहिँ यही फेडरलिजमकै अहिलेको जुन मोडालिटीमा कसरी चाहिँ मिटिगेट गर्न सकिन्छ भन्ने किसिमको फिडब्याक जाने भन्ने चाहिँ मैले बुझेको छु। तर अहिले यहाँ जति पनि हाम्रो यहीँ भएका हाम्रा पार्टिसिपेन्टहरूबाट र अन्य हाम्रा स्वास्थ्य कर्मीहरूको नै तर्फबाट चाहिँ के छ भने यही सिस्टमलाई स्ट्रेन्थेन गर्नुभन्दा पनि यो सिस्टम भन्दा अहिले हाम्रो डाक्टर गुणराज अवस्थीले भने जस्तै अब हिजोको युनिटरी म्याथरमा इन्टिग्रेटेड तरिकाबाट चाहिँ हेल्थ सिस्टमलाई लगेन भने अबको हेल्थ सिस्टम चाहिँ सुधार हुने त त्यस्तै हो, झन् बढी बिग्रिएर जाने अवस्था छ भन्ने चाहिँ धेरैको बुझाइ छ। त्यो भएर मेरो चाहिँ एज अ रिसर्चर टिमहरूलाई चाहिँ मेरो सुझाव चाहिँ के हो भने यसले रियल्ली यसैमा समाधान गर्ने कि योभन्दा फरक ढङ्गले पनि यसलाई चाहिँ बरु हिजोकै सिस्टममा हाम्रो बेटर थियो, किन भन्दा वर्ल्डको हामीले धेरै कन्ट्रीहरूको पनि हेल्थ सिस्टमहरू हेऱ्यौँ, हामीले कति कार्यान्वयन गऱ्यौँ गरेनौँ भन्ने विषय त हाम्रो हिजोका डेटाहरूले देखाइहालेको छ, हाम्रा एचिभमेन्टहरूले डिजिजका एचिभमेन्टहरूले देखाइहालेको छ। विभिन्न हाम्रो चाहिँ भर्टिकल प्रोग्रामका इन्डिकेटरहरूले चाहिँ हाम्रो हेल्थ सिस्टम राम्रो छ भन्ने देखाएको थियो भने अहिले बिग्रिँदै गएको छ भन्ने देखाएको छ भने अब यही सिस्टम बेटर हो अथवा हामीले चाहिँ फेरि पुनः पुरानो सिस्टममा जाने हो अथवा हामी नयाँ सिस्टमलाई चाहिँ फेरि इनरोल गर्नुपर्ने हो अथवा रिस्ट्रक्चरिङ गर्नुपर्ने हो भन्ने विषयमा एकदम क्लियरिफाई यो रिसर्चबाट आइदियोस् भन्ने चाहिँ म लगायत म जस्ता हाम्रा साथीहरूको चाहिँ एकदमै जिज्ञासा छ। र मेरो एकदमै एप्रिसिएसन जहिले पनि के हुन्छ भने नेपालमा ठुलो दुर्भाग्य हो, विदेशतिरका कन्ट्रीहरूमा डेभलप कन्ट्रीहरूको प्राक्टिस हेऱ्यो भने एकाडेमिसियनलाई चाहिँ रिसर्च गर्न दिइन्छ, एकाडेमिसियनबाट आएको चाहिँ आउटपुटलाई चाहिँ त्यहाँबाट आएको रिकमेन्डेसनलाई हाम्रो प्रत्येक कन्ट्रीको चाहिँ सिस्टममा चाहिँ त्यसलाई चाहिँ इनपुट गरिन्छ र सिस्टम स्ट्रेन्थेन गरिन्छ। तर हाम्रोमा यो दुर्भाग्य भन्नुपर्छ, एकाडेमिसियनसँग आएका रिसर्च गर्न दिएर रिसर्चबाट आएका जति पनि आउटपुटहरू छन् र त्यसबाट आएका रिकमेन्डेसनहरू छन् त्यसलाई चाहिँ हाम्रो र पोलिसीमा चाहिँ इनरोल गरेको आजसम्म राम्रोसँग पोलिसीमा इनरोलमेन्ट गरेको भेटेको छैन। यो सबैभन्दा दुर्भाग्य हो। त्यो यद्यपि त्यो हुँदाहुँदै पनि अब डाक्टर सुजन बाबु मरड्डाको टिमले जुन चाहिँ यो सुजन सरको टिमले जुन चाहिँ यो अहिले सुरुवात गर्नुभएको छ यसबाट एकदम क्लियर के आइदियो छ भने यहाँ कमजोरी छन् भन्दा नि एकदमै हाम्रो सिस्टम सबैभन्दा यहाँ हेल्थ वर्कफोर्सलाई के भयो, हाम्रो चाहिँ मेडिसिन खरिदमा के भयो, मेडिसिन कति पर्याप्त भएनन्, यो सबै कुरा चाहिँ हेल्थ सिस्टमले हेरेको छ। यो हेल्थ सिस्टम नै हाम्रो चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्ने मैले त बुझेको अघि नै धेरै साथीहरूले पनि भनिसक्नु भएको छ। यसको चाहिँ अल्टिमेट एउटा मात्रै सोलुसन अहिले हामीले देखेको भनेको यसलाई चाहिँ फेरि इन्टिग्रेटेड सिस्टममा लानुपर्छ र वान डोर सिस्टममा नलैकन चाहिँ हाम्रा कुनै पनि स्वास्थ्यका समस्याहरू समाधान गर्न सकिँदैन भन्ने चाहिँ अब हामीले पनि औपचारिक अनौपचारिक छलफलहरूबाट आएका विषयवस्तु छन्। त्यसमा चाहिँ यो रिसर्चबाट एकदम क्लियर फाइन्डिङ सरहरूबाट आउनेछ भन्ने चाहिँ म लगायत म जस्ता साथीहरूको सबैको अपेक्षा छ। हामीले त्यो यसको चाहिँ अपेक्षा गरिरहेछौँ र बेला बेलामा त्यसबाट यो लङ्गिट्युडनल स्टडी भएको कारणले गर्दा अलि लामो पनि हुन्छ र यसको चाहिँ टाइमली अब होला क्वार्टरली हुन सक्ला अथवा ट्राइमेस्टर हुन सक्ला अथवा हाफ आवरली हुन सक्ला। त्यसबाट आएका फाइन्डिङहरूलाई सरहरूले कुनै एउटा फ्लोरमा राखेर चाहिँ हाम्रो पोलिटिसियनहरूलाई पनि राखेर अझ धेरै चाहिँ हाम्रा हेल्थ सिस्टमलाई अलि बढी बुझ्ने पोलिटिसियनहरू राखेर हाम्रो हेल्थ सिस्टमलाई बुझ्ने हाम्रा हेल्थका विज्ञहरू राखेर र मन्त्रालयकै हाम्रा प्रदेशकै र इभन तल्लो लेभलसम्म चाहिँ एकदमै ग्रासरुट लेभलसम्म चाहिँ काम गरिरहेका र अलिक इन्थुजियास्टिक र हाइली एकाडेमिक साथीहरूलाई राखेर यो विषय बेला बेलामा छलफल गरिदिनु भयो भने अझ यो रिसर्च चाहिँ अझ बढी चाहिँ ट्र्याकमा आउँछ भन्ने लाग्छ। मेरो यो सरको टिमलाई चाहिँ एकदमै सुझाव छ र त्यो आइदियोस्। हामी पनि हाम्रो ठाउँबाट कन्ट्रिब्युट गर्न हामी तयारी नै छौँ। र अर्को मलाई अब हाम्रो डाक्टर अवस्थी सरले भनेको विषयमा म अलमोस्ट चाहिँ म एग्रिड छु। सबै उहाँले भनेका चिजहरू एकदमै एग्रिड छन्, सबै तिनै हुन्। धेरै साथीहरूबाट आएको कुराहरू मैले दोहोऱ्याउँदिनँ। हाम्रो रमेश सरले चाहिँ एकदमै सही एउटा एक्जाम्पल दिएर चाहिँ भन्नुभएको थियो। अब हामी चाहिँ कहाँनिर उपचार गर्ने हो? हुन्छ अब छोटो भन्नु। हस् थ्याङ्क यू सर। यसपछि अब हामी कार्यक्रमको अन्ततिर पुगिसकेका छौँ। अब यसपछि खासै प्रश्नहरू छैन। रमेशजीको एउटा क्वेसन छ, नेपाल हेल्थ सेक्टर सपोर्ट प्लानसँग यो रिसर्च टिमको कस्तो कोअर्डिनेसन छ भन्ने कुरा। त्यसपछि म एउटा प्रश्न सोध्छु अनि हामी कार्यक्रमको अन्त गर्दछौँ। यो क्वेसन रिसर्च टिमको जसले एड्रेस गर्नुभए पनि हुन्छ।
मैले दुईटा कुरा राखेँ। अघि दादारामजीले भनेकै अलिकति एउटै सेन्टेन्सलाई मैले खालि यो चाहिँ हामीले चाहिँ सिस्टमको चाहिँ हामीले चाहिँ इभ्यालुएसन स्टडी एनालिसिस गरेको भएर हामीले बेटर थियो र छैन भन्दा नि यो ग्राउन्डमा यसको चाहिँ मेरिट्स छ, यसका लिमिटेसन्सहरू छ भनेर हामीले चाहिँ मेरिट र लिमिटेसनलाई वे गर्ने हो। हामीले चाहिँ अब हामी यो सिस्टममा बाहिर बस्ने हामी एज अ आउटसाइडर रिसर्चरले चाहिँ अब राज्यलाई होइन, राज्यको एउटा जुन तहगत रूपमा राज्य संविधान र होइन राज्यले लिएका मार्गदर्शनलाई हामीले यो ठिक र बेठिक भनेर सिधै औँल्याउने भन्दा नि हामीले टेक्निकल्ली यसका मेरिट र यसका चाहिँ लिमिटेसन्सहरूलाई अनभिल गरेर यसलाई चाहिँ राज्यलाई डिसिजन लिनको लागि सहज गर्ने हो। हामीले यो मेरिटहरू देख्यौँ, यो लिमिटेसन्सहरू देख्यौँ, यसलाई वे गरेर राज्यले चाहिँ यसमा चाहिँ सही निर्णय लिनुपर्छ भनेर उहाँहरूलाई राज्यलाई चाहिँ निर्णय लिनलाई चाहिँ हाम्रो चाहिँ घचघच्याउने हामीले चाहिँ यो सिस्टम हामीले ठिक र बेठिक भनेर हामीले चाहिँ एकदम फ्रेङ्कली कोड भन्न खोजेको होइन। त्यो पार्टमा अलिकति मैले तपाईँलाई क्लियर गरेँ। र अघि हाम्रो जुन एनएचएसएसपीसँग यसको लिङ्केज के छ भन्दा चाहिँ यो चाहिँ हामीले चाहिँ इन्टायरली नेसनल सिस्टमसँग नै इन्टिग्रेट भएर काम गरिरहेको छौँ। यो चाहिँ हामीले चाहिँ मिनिस्ट्री अफ हेल्थसँग चाहिँ इन्ट्रिगल रूपमा हामीले चाहिँ कोलाबोरेसन गरेर होइन नेपालको रिसर्चलाई चाहिँ कन्ट्रोल गर्ने एनएचआरसीसँग पनि कोलाबोरेटिभली हामीले सबै तहमा, त्यसै गरेर हामीले जुन प्रदेश तहमा, त्यसै गरेर प्रदेशका चाहिँ निकायहरूसँग पनि हामीले जहाँ जहाँ स्टडी गरेका छौँ त्यो तहमा पनि हामीले कोलाबोरेट गरेका छौँ। स्थानीय तहमा हाम्रो सबै लेभलमा एउटा कोलाबोरेटिभ हिसाबमा चाहिँ हामीले काम गरेका छौँ। र हामीले चाहिँ अहिले नेसनल पोलिसिजहरू होइन प्र्याक्टिसहरूलाई पनि हामीले सबै रिभ्यू पनि गरिरहेको छौँ। त्यसका मेरिट्सहरू डिमेरिट्सहरू जुन अहिले फेडरलाइजेसनको ट्रान्जिसनमा जाँदाखेरि हाम्रा भएका पोलिसिजहरू, हाम्रा चाहिँ एक्ट्सहरू होइन, त्यसै गरी चाहिँ हाम्रो चाहिँ गाइडलाइन्सहरू त्यसका के छन् त भनेर पनि त्यो पार्टमा पनि हामीले क्रिटिकल्ली हामीले चाहिँ हेरिरहेछौँ त्यो कुरा। मैले र सबै उसमा चाहिँ कोलाबोरेटिभली हामी गएको छौँ। यति कुरा। थ्याङ्क यू सुजन सर। फाइनल्ली मेरो एउटा प्रश्न छ डाक्टर अवस्थीलाई। यो यत्रो बेरको कार्यक्रम सुन्दाखेरि अनि अफलाइन अरू कुराहरू पनि सुन्दाखेरि यो अलिकति यो साँच्चै नै फेडरल सिस्टममा जाँदाखेरि धेरै स्वास्थ्य कर्मीहरूलाई एक किसिमको असहज नै भइरहेको जस्तो नै सबकन्सियस साइकोलोजी बुझिन आयो होइन। अब यसमा चाहिँ साँच्चै नै फेडरल सिस्टममा जाँदाखेरि यो भ्यालु नै गल्ती भएर अब फेरि नेपाल चाहिँ नि पहिलाकै युनिटरी मोडलमा नै गइदियो हुन्थ्यो नै भन्ने किसिमको नै स्ट्रङली नै तपाईँ रिकमेन्ड गर्न चाहनुहुन्छ कि होइन? यो सङ्क्रमण कालमा यस्तो जुनसुकै चाहिँ व्यवस्था एउटा प्रणालीबाट अर्को प्रणालीमा जाँदा यस्ता समस्याहरू आउँछन्। फेरि अहिले फेडरलमा जाँदा हाम्रा प्रि एक्जिस्टिङ समस्याहरू पनि छन्। पहिला हाम्रो भयङ्कर राम्रो आइडियल बेस्ट र पर्फेक्ट हेल्थ सिस्टम फेडरलाइजेसनमा भएको पनि होइन, पहिलाका समस्याहरू पनि छन्। त्यसले गर्दाखेरि अब यो भ्यालु चाहिँ ठिक हो, अरू म्यानेजरियल कुराहरू पर्फर्मेन्ससँग रिलेटेड कुराहरू चाहिँ सच्याउँदै लैजानुपर्छ भन्नुहुन्छ कि तपाईँको स्ट्रङ अडान चाहिँ कतातिर छ डाक्टर अवस्थी? अनि होइन, एकदमै धन्यवाद सर। पहिले सबै थोक राम्रो थियो, अहिले सबै थोक नराम्रो छ भन्ने होइन, सङ्घीयतामा जानु हुँदैन भन्ने पनि होइन। स्वास्थ्य संस्था थप्नुपर्छ, स्वास्थ्य कर्मी थप्नुपर्छ, स्वास्थ्यका कार्यक्रम थप्नुपर्छ, गाउँका घरसम्म आधार स्वास्थ्य सेवा पुग्नुपर्छ। त्यो मेरो एकदम मान्यता हो। र चेन अफ कमान्ड चाहिँ नि समग्र स्वास्थ्य कार्यक्रमको चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत चाहिँ हुनुपर्दछ। स्वास्थ्य कर्मीहरूको स्तर वृद्धि हुनेदेखि लिएर अध्ययनदेखि लिएर अर्को सरुवादेखि एउटा मान्छे धनगढीको कुनै पालिकामा छ अथवा बाजुराको पालिका छ, आजीवन त्यहीँ बस्ने, उसले कहिले पनि ताप्लेजुङ पूर्वाञ्चल काठमाडौँ जानै नपाउने अथवा काठमाडौँको मान्छे मैले भने नि केन्द्रकोमा चाहिँ नि परदेश आउन सक्ने, स्थानीयमा जान सक्ने, तलको माथि नै जान नसक्ने जुन राखेको छ स्वास्थ्य कर्मी लगायत अन्य कर्मचारी प्रशासनिक समूहको पनि, शिक्षा क्षेत्रको पनि, पशु क्षेत्र पनि, यो चाहिँ संहिताले बहुत गलत गरेका काम हो कर्मचारी तन्त्रको लागि। र त्यही भएर कुनै पनि सेक्टरमा विकास भएको छैन। अहिले एउटा गाउँपालिकाको कार्यकारी चाहिँ नि सङ्घीय सरकार अन्तर्गत हुने र आउँछ जान्छ, तर यहाँ जिन्दगीभरि काम गरिरहेका स्वास्थ्य कर्मीहरू चाहिँ आफ्नो मन्त्रालय अन्तर्गत नहुने हाम्रो यति मात्रै हो होइन। प्रदेश सबै स्वास्थ्य कर्मीहरूको स्वास्थ्यभित्रमा धेरै हाँका छन्, त्यहाँ पनि आपसमा वाद विवाद के छ, के एउटा समूह छ अर्को समूह छ, एकअर्कासित पनि त्यति मेलमिलाप छैन, त्यहाँ पनि मेलमिलाप गर्नुपर्ने हुन्छ। साँच्चीकै हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिबद्धता गर्ने हो भने शिक्षक बुलेटिन क्लब जस्तै स्वास्थ्यका अन्य 6वटा हाँका प्रमोटिभ, क्युरेटिभ, रिहेबिलिटेटिभ जे छ प्यालिएटिभ जे हामीले आउँछ सबैले एक्जिक्युट ल्याउनुपर्छ। चेन अफ कमान्ड चाहिँ एउटै हुनुपर्छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मात्रै। अहिले हेर्नुहोस् कोभिडमा चाहिँ नि कति मेहनतले काम गरे हाम्रो गाउँका स्वास्थ्य कर्मी साथीहरूले, क्वारेन्टाइनदेखि सीमानाकादेखि अन्त सङ्घीय सरकारको के अस्पताललाई पैसा दिने भने प्रदेशले केलाई थियो, खास ग्रास रुटमा काम गर्ने डाक्टर अवस्थीको अफलाइन हुनु जस्तो
म यही क्वेसन डाक्टर सुजातालाई पनि सोध्न चाहन्छु। तपाईँ एज अ एकाडेमिसियन रिसर्चर तपाईँ रिसर्च गरि नै रहनु भएको छ, तर अब अलिकति हेल्थ सिस्टममा काम गर्ने हेल्थ वर्करहरूको साइकोलोजी एक किसिमको पनि तपाईँले त्यहाँ अनुभूति पनि गरिसक्नु भएको छ। साँच्चै फेडरल सिस्टममा गइसकेको यो मोडल तपाईँले आफूले अडानै लिएर भन्नु पर्यो भने यो चाहिँ नि अब फेडरलमा गइसकेको यदि भ्यालु ठिक छ भने यसका पर्फर्मेन्सका डिजाइनका पाटोहरू सच्याउँदै लगेर यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ कि अथवा ब्याक टु चाहिँ फेरि हामी पहिलाको मोडलमा जानुपर्छ जस्तो लाग्छ। तपाईँले अडानै लिनु पर्यो भने कता लिनुहुन्छ? मेरो पर्सनल भ्यू भन्ने हो भने चाहिँ अब हामी यति गइसक्यौँ होइन, त्यही अघि तपाईँले नै आफैले भन्नुभयो जस्तो हामीले हाम्रा कमी कमजोरी सहित अहिले यो स्टेप गरेको छौँ होइन। यसलाई पनि त्यति पुराना कुराहरूमा पनि मिलाउनु पर्ने कुराहरू थियो, अहिले पनि मिलाउनु पर्ने कुराहरू छ। र मेरो हिसाबले चाहिँ हामीले कति कुराहरू अपरेसनली हिसाबले यसरी डिस्कस गरेर यो गरेर जाँदाखेरि ठिक हुन्छ कि जस्तो मेरो पर्सनल भ्यू है। अब दाताराम सरले भने जस्तो यो स्टेप पर्सनल भ्यूको हिसाबले रिसर्च चाहिँ ड्रिभन हुँदैन, रिसर्च चाहिँ जे आयो हामीले त्यही भनिदिने हो होइन। तर अब अहिले मेरो पर्सनल भ्यू भन्नुहुन्छ भने अब यत्रो सबै चिज गरेर यो डिसिजन लिइसकेपछि हाम्रो कन्ट्री चाहिँ कहिले अगाडि कहिले पछाडि गरिरहनु भन्दा पनि आई थिङ्क हामीले च्यालेन्जेसहरू सल्भ गरेर, किनभने संहिताको राम्रो पक्ष पनि छन् नि होइन। अब हेल्थ वर्कफोर्समा देखिएका प्रब्लमहरूलाई रिजल्भ गर्ने कसरी त अब हामीले डिमोटिभेसन छन् भने बरु त्यो क्राइटेरिया त्यो प्र्याक्टिस हटाम, उहाँहरूलाई मोटिभेट हुने प्र्याक्टिस लिएर त्यस्तो खालको डिस्कस गर्न सकिन्छ भने सायद त्यसरी जानुपर्छ कि भन्छु। मेरो पर्सनल टेक चाहिँ ब्याक जानुभन्दा लाइक कलेक्टिभली कोलाबोरेटिभली काम गरेर हाम्रो प्रब्लम्सहरूलाई एड्रेस गर्दै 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 गएर हामीले चाहिँ वी सुड मेक इट वर्क जस्तो लाग्छ। डाक्टर सुजन, हामीले अब हेल्थ सिस्टम भनेको जति बटम अप भयो त्यति नै राम्रो, अनि आफ्नो पिपलले आफ्नो फिल्ड निडलाई चाहिँ नि प्रायोरिटाइजेसन गर्न सक्छन्। त्यसपछि चाहिँ लोकल निडहरू राम्रोसँग एड्रेस भयो भने त्यो अनुसारको चाहिँ प्रोग्रामहरू पोलिसीहरू बनेर पिपल्सलाई हेल्थ डेलिभरी गर्ने प्याकेज चाहिँ होइन राम्रो हुनसक्छ भनेर बुझेको। त्यही अन्तर्गत नै ब्रोडर पोलिटिकल सिस्टम फेडरलमा गइसकेपछि हेल्थ सिस्टम पनि त्यही अन्तर्गत जाने नै भयो। अब अहिले चाहिँ जुन किसिमको यो ट्रान्जिसन फेजमा जुन किसिमको चाहिँ एक किसिमको कम्प्लिकेसनहरू आइरहेको छ, यसलाई चाहिँ नि साँच्चै नै अब हामीले एड्रेस गरेर अगाडि बढ्नुपर्ने हो अथवा संसारमा अरू देशमा कुनै देशमा यसरी एकचोटि चाहिँ फेडरल कन्सेप्टमा गइसकेको ब्याक टु युनिटरी मोडलमा गएका पनि चाहिँ नि के भन्छ एक्जाम्पलहरू छन् कि होइन? यो पब्लिक हेल्थको भ्यालुजले के भन्छ यसलाई चाहिँ अलिकति फाइनली समअप गरिदिनु न। थ्याङ्क यू सचिन सर, एकदम क्रिटिकल कुरा उठाउनु गर्नुभएको छ। अघि हाम्रो डिस्कसनमा पनि हामीले बेसिकली हामीले गरेको डिस्कसनमा पनि यसको ट्रान्सलेसनको पार्टमा हामीले च्यालेन्जेस अहिले अवस्थी सरले पनि कन्क्लुड गर्दाखेरि राखिसक्नु भएको छ। हाम्रो यसको ट्रान्सलेसनमा चाहिँ हाम्रो च्यालेन्जेसहरू देखेका हुन्। अब यसमा चाहिँ यो चाहिँ अब एउटा डिसिजनबाट मुभ भइसक्यो हेल्थ सिस्टम होइन, हामीले चाहिँ हेल्थ सिस्टमलाई नयाँ ड्राइभमा लाने भनेर एउटा आइसकेको कन्टेक्स्टमा अभियसली यहाँ धेरै च्यालेन्जेसहरू आएका छन्, किनभने यो ट्रान्जिसनिङ पनि हो। ट्रान्जिसनिङको फेजमा अझै पनि बढी च्यालेन्जेसहरू आउँछन्, त्यो स्वाभाविक पनि छ। र हाम्रो ड्राइभ नै पनि मैले अघि नै भने हाम्रो स्कुल अफ थट कसरी आयो अघि पनि मैले भन्दाखेरि हाम्रो चाहिँ पहिला हाम्रो पोलिटिकल डिसिजन भयो, त्यसपछि हामी सिस्टम बिल्डिङ एप्रोचमा गयौँ। हामी सिस्टम बिल्डिङबाट पोलिटिकल डिसिजनमा आउन सकेको भए सिस्टम पनि त्यही अनुसार इन्रिच हुन्थ्यो र त्यो अनुसारको फेडरलाइजेसनको डिसिजन भएको भए त्यो पाथवेबाट भएको भएदेखि यी धेरै समस्याहरू समाधान हुन्थ्यो होला। त्यो हाइपोथेटिकल कुरा भयो। तैपनि हाम्रो रिसर्च र हाम्रो इन्डिभिजुअल्सले चाहिँ के भनिरहेछ भने यहाँ चाहिँ च्यालेन्जेसहरू छन् डेफिनेटली, किनभने यो अहिले हामीले सबै डिस्कस गरेका कुराहरू नै हामीले देखेका च्यालेन्जहरू हुन्। हामीले धेरै ह्युमन रिसोर्सको हिसाबमा, सर्भिस डेलिभरीको हिसाबमा होइन, त्यसै गरी चाहिँ मोटिभेसनका कुराहरूमा, अनि त्यसै गरी चाहिँ त्यसमा चाहिँ होइन हायरार्कीको कुरामा, त्यसै गरी चाहिँ समायोजन आफैमा एकदमै गम्भीर होइन इस्युसँग उठिरहेको विषयहरू छन्। यी सबै कुराहरूलाई हामीले चाहिँ कसरी मिटिगेट गर्ने भन्ने हाम्रो इथोस चाहिँ त्यहाँ ड्राइभ हुनुपर्छ। र किनभने हामी तल जसरी पनि हामी सकेसम्म हामी तल्लो निकायलाई नै हामीले जतिसम्म इम्पावरमेन्ट गर्न सक्यौँ र त्यहाँ नै हामीले पोलिसी डिसिजनदेखि लिएर प्लानिङ, इम्प्लिमेन्टेसन, इभ्यालुएसन टेलर्ड गर्न सक्यौँ भने अभियसली त्यसले चाहिँ हामीले दिन सक्ने इम्प्याक्ट बेटर हुन्छ। तर प्रश्न के छ भने क्यापासिटीका कुरा छन्। हामीले कति क्यापासिटेट गर्न सक्छौँ, हामीले सिस्टम कसरी त्यो अनुसारको सिस्टम इनबिल्ड गर्न सक्छौँ, ती पक्षहरू र हाम्रो अहिले देखेका च्यालेन्जहरू। अघि हाम्रा धेरै इस्युजहरू आयो, म त्यो वान बाई वान इस्यु जान्न, हाम्रो धेरै च्यालेन्जेसहरू देखेँ। अनि त्यसमा पनि मेनली देखेको भने कोअर्डिनेसन र कम्युनिकेसनको हिसाबमा र पावर सेयरिङका कुराहरू र
त्यो पार्टमा सँगसँगै जुन प्रोभिन्सियल लेभल चाहिँ यो चाहिँ नयाँ संरचना भएर आयो, जबकि हामीसँग लोकल लेभलको हाम्रो आफ्नै किसिमको प्र्याक्टिस थियो होइन। त्यसै गरी हाम्रो युनिटरी सिस्टममा सेन्ट्रल लेभलको प्र्याक्टिस थियो, तर प्रोभिन्सियल लेभल जुन तरिकालाई प्रोभिन्सियल लेभललाई इम्पावर गर्न सकेनौँ। अघि अवस्थी सरले भनेकै कुरालाई मैले सापट्टि लिएँ भने हामीले प्रोभिन्सियल लेभललाई हामीले इम्पावर गर्न सक्यौँ र प्रोभिन्सियल लेभललाई त्यो किसिमले चाहिँ हाम्रो र लोकल बिच र प्रोभिन्सियल र लोकल बिचको हाम्रो जुन किसिमको हाम्रो ग्यापहरू छन् त्यसलाई चाहिँ हामीले चाहिँ फुलफिल गर्न सक्यौँ भने वास्तवमा हामीले फेडरलाइजेसनको हाम्रो सार हाम्रो चाहिँ प्राप्त हुन्छ होला। र खालि हामीले रिसर्च गरेर हामीले यो ठिक र यो बेठिक फेडरलाइजेसन ठिक थियो अथवा बेठिक छ भन्ने भन्दा पनि हामीले चाहिँ यसमा देखिएको च्यालेन्जहरूलाई कसरी मिटिगेट गरेर हामी सिस्टम बिल्डिङ, किनभने हामीले पब्लिक हेल्थ पर्सेको कुरा गर्दा हामी सिस्टम बिल्डिङ इन्डेभियरको कुरा गर्छौँ। हाम्रो अहिले हामीले कोभिडले नै पनि हाम्रो सिस्टमलाई देखायो, हामीसँग सिस्टम बिल्डिङ र पब्लिक हेल्थ सिस्टमलाई हामीले चाहिँ रिस्ट्रक्चर गर्न सकेनौँ र एउटा चाहिँ यसको टोटालिटीमा पब्लिक हेल्थको इथोसमा बसेर हामीले चाहिँ सिस्टम बनाउन सकिरहेको छैनौँ। हामीले चाहिँ झन् संरचनागत हामीले चाहिँ कल्पना गऱ्यौँ, ती संरचनागत परिकल्पनाहरू झन् हाम्रो लागि झन् हामीले सही तरिकाले निर्देशित नहुन सक्दा झन् यसले झन् कन्फ्लिक्ट र यसले चाहिँ झन् कन्ट्राडिक्सन्सहरू निम्ति आएको परिस्थिति, जसले गर्दा हाम्रो सिस्टमको खालि अहिले काम भनेको नि कन्फ्लिक्ट रिजोल्युसनमा मात्रै जान थालेपछि हामीले सिस्टम बिल्डिङमा हामी जान सकेका छैनौँ। यसर्थ पनि मैले यसलाई संक्षिप्त रूपमा कुरा गर्दा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ हाम्रो ट्रान्सलेसनमा भएका प्रब्लमहरूलाई चाहिँ हामीले मिटिगेट गर्न सक्यौँ भने हामीले चाहिँ लोकल लेभललाई जसरी पनि इम्पावर गर्न सक्यौँ, हाइली इम्पावर गर्न सक्यौँ भने हामी तलदेखि माथिसम्मको हाम्रो पब्लिक हेल्थ स्ट्रक्चर र सिस्टमलाई चाहिँ हामीले चाहिँ स्ट्रङली इन्ट्याक्ट बनाउन सक्यो भने हाम्रा जुन लक्ष्यहरू प्राप्त हुन सक्छन्। यसको लागि हाम्रो सामूहिक र सहकार्यता, मैले त सामूहिकता एउटा र सहकार्यता दुवै पक्षलाई चाहिँ हामीले चाहिँ ग्रहण गर्दै हामी जानुपर्छ। मैले यति कुरा राखेँ सचिन सर अहिलेसम्म। थ्याङ्क यू सुजन सर। धर्मबहादुरजीले खत्रीजीले सोध्नु भएको प्रश्न अघि पनि डक्टर अवस्थीले अलिकति एड्रेस गरिसक्नुभयो जस्तो लाग्छ। अब समयको पाबन्दीले गर्दा हामी थप प्रश्नहरू लिन सकेनौँ। अफकोर्स फेडरलाइजेसनसँग रिलेटेड यदि स्टेटमेन्ट ठिक छ भने, पर्फर्मेन्स र डिजाइनमा प्रब्लम आएको छ, यदि क्राइसिस भएको छ भने त्यसलाई चाहिँ सुधार्दै लाँदाखेरि पछि आउटकम हाम्रो राम्रो आउँछ भन्ने हामीलाई नै त्यही नै अपेक्षा गरौँ। अहिलेलाई सम्पूर्ण वक्ताहरूलाई म चाहिँ आफ्नो प्रस्तुतिलाई थ्याङ्क यू भन्दै तपाईँ सम्पूर्ण सहभागीहरू लगायत मार्टिन चौतारी र पिपल्स हेल्थ मुभमेन्ट र हेल्थ पोलिसी डिस्कसन सिरिजका साथीहरूलाई पनि थ्याङ्क यू भन्दै अहिलेको यो कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउँदछु। तपाईँहरू सबैजनालाई धन्यवाद।